अब कहिले ठमेल.com गरेछ, खसी बेचेको छ, कहिले नेपालमा बसेर वेस्टर्न युनियनलाई च्यालेन्ज गर्छु भनेको छ। तर सबैले के भन्दै एकाना जग्गा पनि किनेको छ नि यसले। मान्छेहरूलाई लिफरकमा ल्याउँदाखेरि इट वाज भेरी डिफिकल्ट टु इम्प्रेस। त्यो स्वर्णिमले पनि पत्याएको थिएन। अनि मैले स्वर्णिमलाई के भने, हेर्स, दिस इज द फ्युचर अफ इकोनोमी, वी निड टु डु अ रिसर्च। आज खुसी लाग्छ आफूले सुरु गरेको कम्पनीहरूले चाहिँ अरबौँको तलब खुवाउँछ। आई थिङ्क द्याट्स द बिगिनिङ के नट ओन्ली द डायस्पोरा कम्युनिटी बट एक लेभलको इन्टरनेसनल मार्केटले पनि यसलाई चाहिँ पोजिटिभली नै हेर्छ। अहिलेसम्म नेपाल ब्याक अफिस थियो भने अब नेपालमा चाहिँ एचक्यू हुने भयो कि होइन? त्यसमा मेरो नम्बर 1 मिसन के हो? नेपाललाई हेडक्वार्टर बनाउने। एब्सोल्युटली वी आर गोइङ टु फिगर आउट हाउ टु पोजिसन हाम्रो नेपालको अफिस एज दि हेडक्वार्टर। अ कम्पनी विल सक्सिड ओन्ली वेन यु स्टार्ट थिङ्किङ अबाउट द फ्युचर। तर के भन्दाखेरि इफ यु रियली वान्ट टु बी अ ग्लोबल प्लेयर अनि तिमीसँग कोलाबरेट मुड छैन भने प्लिज go back to doing what the hell you are. देशको हाम्रो $40 billion को GDP अब झन्झनै $100 trillion को GDP मा चाहिँ जानको लागि चाहिँ ब्रिज बनायो। सो व्हाट वी विल सी इज त्यो लेजर बनाउने मान्छे अब ग्लोबल जान्छ, त्यो UI UX गर्ने स्टुडियो अब ग्लोबल जान्छ, डेभअप्स गर्ने मान्छे अब ग्लोबल जान्छ कि सर्भिस कम्पनी प्रोडक्ट कम्पनीमा जान नसक्यो भने कारण के हो भन्दाखेरि एक लेभलको इकोसिस्टम नभएर पनि हो कि वाट एभर यु आर इफ यु हेभ अ क्ल्यारिटी that's what more important is, right? So now I'm curious, how are you going to make money? Just to think of us like a bridge. Okay? So our whole idea is commoditize FX. Commoditize FX for access is subscription. So that's our core revenue. To go back to your narrative of XUNO le kasari paisa kamaउँछ. I'm sitting in one of the sexiest APIs in the world that will connect you to the US. किन भन्दाखेरि borderless economy को सुरुवात भएको छ. If somebody has an idea and somebody wants to create global product, contact one. Bal, स्वागत छ फेरि. Thank you all. Long time. Definitely long time. So many things has happened. Too many things. के बारेमा कुरा गर्ने के बारेमा नकुरा गर्ने भन्ने प्रेसर भयो मलाई आज. ठिक छ. We'll start slow. Let's address the elephant in the room. I think last 1 week there's a lot of noise around. Yes. Nepali tech companies, a new era for Nepali tech companies भन्ने भइरहेको छ हैन? अनि I think you have played your own role on it. Absolutely. हैन? Absolutely. अनि मलाई चाहिँ यसको होल बिगिनिङ चाहिँ त्यो IIDS को रिपोर्टले भयो कि जस्तो लाग्छ. किन भन्दाखेरि all of a sudden $500 million को ट्रान्जेक्सन यसरी भइरहेको छ भन्दाखेरि चाहिँ हैन? व्हाट डु यु थिंक? एकदमै. सो काइन्ड अफ लाइक भनौँ न यो सब कसरी सुरु भयो म लान्छु के हैन. अब जस्तै फर इक्जाम्पल अब मलाई के लाग्छ भन्दाखेरि मेरो पर्सनल एक लेभलको जर्नी एज अ टेक एन्टरप्रेन्योर हैन, इट वाज नेभर टेकन सिरियसली के हैन. कस्तो भन्दाखेरि फलानाको छोरा हो, यसको एउटा चाहिँ लङ्गडा सोख. ओके. अब कहिले ठमेल.com गरेछ, खसी बेचेको छ हैन, कहिले नेपालमा बसेर वेस्टर्न युनियनलाई च्यालेन्ज गर्छु भनेको छ हैन, कहिले हामी चाहिँ नेपालमा बसेर एउटा चाहिँ वर्ल्ड क्लास एउटा सफ्टवेयर कम्पनी बनाउँछु भनेको छ. मान्छेहरूलाई वार पालेछ, तर सबैले के भन्दै एकाना जग्गा पनि किनेको छ नि यसले. ओके हैन. सो त्यो न्यारेटिभ थियो कि. तर कस्तो भन्दाखेरि जुन चाहिँ स्पेसली मेरो जेनेरेसनको हाम्रो इन्ट्रेस्ट वाज नट टु गो आउट एन्ड अमास वेल्थ बाई इन्क्रिजिङ ल्यान्ड पुलिङ हैन. के थियो भन्दाखेरि कसरी चाहिँ फ्युचर अफ इकोनोमी नेपालमा चाहिँ ल्याउने भन्ने थियो क्या. अनि यो सबै कहाँबाट खास चाहिँ सुरु भयो भन्दाखेरि ठमेल.com चाहिँ एक लेभलको मेरो रिसर्च जस्तो थियो क्या. द्याट रिसर्च काइन्ड अफ हेल्प मी गेट इन टु वाट एभर आइ एम डुइङ टुडे. तर एक लेभलको इन्स्टिट्युसन कसरी बिल्ड गर्नुपर्छ, के गर्नुपर्छ भने चाहिँ जब म लिफरकमा म इन्भल्भ भएँ हैन, अनि त्यहाँबाट सुरुवात भयो हैन. अनि मेरो स्ट्रगल के थियो भन्दाखेरि ओ माई गुडनेस हैन, अब जुन लेभलको एक लेभलको बोर्डलेसको एक्सेस मार्केट प्लेसको एक्सेस थियो हैन. अब लिफरक पनि गर्दाखेरि के थियो भन्दाखेरि MIT का ग्रेजुएटहरू, ब्राउनका ग्रेजुएटहरू, म लुइस एन्ड क्लार्कको ग्रेजुएट भएँ, स्ट्यानफोर्डका ग्रेजुएटहरू, हामी सबैजना मिलेर त्यसको एक लेभलको फाउन्डेसन हामीले बनाएको थियौँ कि हैन. अनि एक लेभलमा आइड से अल भेरी प्रिभिलेज्ड हैन. सबैजनाको रेजिडेन्सी बाहिरको थियो, एक्सेस टु क्यापिटल सजिलो थियो र हामीले लिफरक बनायौँ हैन. तर इन्ट्रेस्टिङ के हुन्थ्यो भन्दाखेरि जब मैले मान्छेहरूलाई लिफरकमा ल्याउँदाखेरि इट वाज भेरी डिफिकल्ट टु इम्प्रेस के हैन. द इन्फ्रास्ट्रक्चर वाज इम्प्रेसिभ, तर के भन्दाखेरि यसले साँच्चै पैसा कमाउँछ र भन्थ्यो क्या. अनि त्यो मलाई भित्रदेखि नै झोक चल्थ्यो कि. त्यति बेला नै हामीले इनिसियली 4 जना 8 जनामा सुरु भएको कम्पनी भनौँ न, अब अहिले आज त 450 जना जति भयो
होइन त्यति बेला 150 जति हुनु भने वाज नट अ जोक अनि त्यो एक लेभलको मलाई नै त्यो भ्यालिडेसन एउटा चाहिँ चाहिरहेको थियो कि होइन म चाहिँ के छ सिरियस अन्टरप्रेनर हो यसको एउटा मिलियन्स अफ डलर्सको एउटा एक लेभलको इकोनोमी चाहिँ क्रिएट छ दिस इज द फ्युचर भन्ने थियो क्या अनि त्यो गर्नको लागि लास्टमा आएर मैले जति सेल गरेँ पनि मान्छेले भन्नु हुन्छ नि एक लेभलमा यो यसको लङ्गडा सोख हो मात्र जस्तो गर्थ्यो क्या सो फाइनली वाट आई रियलाइज वाज लाइक ओके यसलाई डेटा चाहियो होइन अनि एक दिन म र स्वर्णिम वाग्ले मेरो आई मिन इज अ भेरी गुड फ्रेन्ड अफ माइन्ड प्लस एट द सेम टाइम क्लासमेट फ्रम बुढालकोट स्कुल ऊ चाहिँ आइआइडिएसको एक लेभलको चेयरम्यान पोजिसनमा थियो होइन आइआइडिएस इज अ थिङ्क ट्याङ्क बिलिभ इट नट इभन स्वर्णिमले पनि पत्याएको थिएन कि होइन अनि मैले स्वर्णिमलाई के भने हेर्छु दिस इज द फ्युचर अफ इकोनोमी वी निड टु डु अ रिसर्च अनि एक लेभलमा 2000 हामी 18मा जस्तो लाग्छ 18 हो कि 19मा वी डिड अ युएस टुर के वी क्यान डिड अ युएस टुर जस्ट टु मिट डिफ्रेन्ट एक लेभलको अन्टरप्रेनर्सहरू अनि त्यहाँ जो पनि आउने टेककै कुरा गरेर जो पनि बाले तैँले भनेको कुरा चाहिँ के सही नै हो कि अब नेपाल जाने बित्तिकै हामी चाहिँ यसलाई मोटिलाइज गरौँ भने देन वी एक्चुअली पिच दिस आइडिया टु अभियसली होइन वर्ल्ड ब्याङ्क भयो अनि हामी सेन्ट्रल ब्याङ्कमा पनि गयौँ डिपार्टमेन्ट रेभेन्यूमा पनि गयौँ एक लेभलको वर्ल्ड ब्याङ्कले पनि फन्ड गर्थ्यो प्लस एट द सेम टाइम आई डु वान गिभ क्रेडिट हाम्रो फ्युज मेसिनले भयो अनि अर्को क्लाउड फ्याक्ट्री भयो होइन अनि थ्रु डोलमा सो दे एक्चुली इन्भेस्टेड इन दिस रिसर्च त्यो रिसर्च आउने बित्तिकै द फाइन्डिङ वाज क्रेजी होइन अनि त्यसपछि बल्ल बल्ल चाहिँ के भन्दाखेरि एक लेभलको नेपालले पनि एउटा अर्को चाहिँ यो नेपालको जिडिपीको एउटा डिएनए चेन्ज गर्ने प्रडक्ट पायो कि भनेर सडनली हाम्रो डाक्टर साहब के भन्छ भन्दाखेरि चाहिँ होइन 50 वर्ष लगाएर हामीले चाहिँ 50औँ वर्ष लगाएर हामीले धेरै कुराहरू एक्सपोर्ट गर्न खोज्यौँ अदर देन मान्छे हामीले खास प्रडक्ट त एक्सपोर्ट गर्न सकेको थिएनौँ यो त खतरा रहेछ यो त भवाल रहेछ होइन भनेर एक लेभलमा चाहिँ यो त भनौँ न आउटसाइड अफ द पिपल गोइङ अब्रड and us exporting these kids as a labor, this is the largest export that was also in 2022. Now, the interesting thing is, to जुन चाहिँ $500 million को number आयो, it is actually through formal sector. अझ इन्फर्मल त थाहा नै छैन हामीलाई. So informalमा मलाई लाग्छ कि त्यसको times 3 को चाहिँ impact छ क्या. Okay. So don't be surprised. होइन मलाई कसैले सोद्धाखेरि चाहिँ भनौँ न it's a 1.2 to 1.5 billion को एक लेभलको इकोनोमी मेकिङ छ र अनि आई थिङ्क a country which is sandwiched between two large countries and landlocked, I think this is the future. This is the opportunity. र जुन दिनमा हामीले भनौँ न एक लेभलको खसी बोका बेचेर इन्टरनेटमा के गर्न सकिन्छ भने हामीले नेपालमा देखायौँ आज धेरै नै अगाडि आइसक्यो क्या होइन अब यसलाई चाहिँ अस्तिको लले चाहिँ के गरिदियो भन्दाखेरि नाउ इट्स स्टियर्ड इन द राइट डिरेक्सन इट्स स्टियर्ड इन द राइट डिरेक्सन अब यसमा आई डु अल्सो वान गिभ सम एक लेभलको ब्याक स्टोरी यसको कुरा चाहिँ भनौँ न एक लेभलमा 1 वर्ष अगाडि पनि रेगुलेटर्सलाई गएको तर लास्टचोटि पनि जाँदाखेरि माथिसम्म गएर फर्क्यो अनि त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि इन द लास्ट 2-3 इयर्समा 2-4 अर्गनाइजेसन्सहरू चाहिँ इस्टाब्लिस भएको थियो क्या दिस क्यानट बी बालदाईको प्रोजेक्ट दिस हेज टु बी नेसन्स प्रोजेक्ट इन द मिन टाइम हाम्रो नासाइटी इज इस्टाब्लिस राइट इट्स ग्रेट द्याट अल अफ द सफ्टवेयर कम्पनीज आर पार्ट अफ इट होइन अनि तिम्रो के भन्दाखेरि यो अहिलेको लास्ट फाइनल स्टेजमा गर्नको लागि चाहिँ नासाइटी आई थिङ्क कोअर्डिनेटेड डिरेक्टली विथ तिम्रो चाहिँ के भन्दाखेरि यो फाइनेन्स मिनिस्ट्री एन्ड दिस अर्डिनेन्स हेज बिन पास्ड होइन तर इट्स आई थिङ्क लुकिङ रियली गुड नाउ सडनली एक लेभलमा नेपालमा आइटी सेक्टर आएको भनेको हामी जस्तो प्रिभिलेज मान्छेहरू लिएर आएको होइन मलाई लाग्छ कि मेरो आफ्नो पर्सनल जर्नी मेरो पर्सनल काम र पर्सनल मिसन वाज लाइक ओके मेरो जस्तो प्रिभिलेज वाइ सुन समबडी नेपाल ह्याभ इट त त्यसको मलाई लाग्छ बिहानी चाहिँ सुरु भयो अब यसलाई चाहिँ यही लेभलमा हामीले गर्न सक्यो भने राम्रो पनि हुन्छ र अर्को कुरा यसमा म के पनि एड गर्न चाहेँ भन्दाखेरि चाहिँ यो रेगुलेसन पास हुँदाखेरि यो एक लेभलको यो रेगुलेसन चाहिँ यसको चाहिँ डिस्कसन मात्र हुँदाखेरि पनि जब श्रीलङ्कामा एक लेभलको भनौँ न त्यो क्राइसिस थियो actually I had an opportunity to meet directly with the president and kind of let him know what Nepal is thinking and in fact actually Sri Lanka will also definitely be learning from our process and will probably enable these kinds of like regulatory frameworks to their community. अनि मैले when I reflect on it होइन यसले चाहिँ एउटा के पनि गर्यो जस्तो लाग्छ भन्दाखेरि चाहिँ for a lot of successful नेपाली डायस्पोरा जो बाहिर छ when they realize कि 500,000 फर्मल सेक्टरबाट आइरहेको छ र इन्फर्मलबाट गरेर अझ धेरै आइरहेको छ भने चाहिँ त्यो ट्रस्ट फ्याक्टर बढाइदियो जस्तो कि नाउ दे आर मोर मोटिभेटेड टु सेन्ड बिजनेस नेपाल किन भन्दाखेरि अफिसियल त्यो इन्फर्मेसन नहुँदा त के हो हुन्छ होइन तर त्यस्तो भइसकेपछि चाहिँ म डायस्पोरा नाउ सेन्डिङ वर्क टु नेपाल एकदम सो म 9 महिना अगाडि म ड्यालसमा थिएँ होइन अनि युजली म जाँदाखेरि लट अफ अर्गनाइजेसन्सहरूले चाहिँ दे आस्क मी टु कम आउट एन्ड स्पिक अनि ड्यालसमा एउटा के भन्छ बिजनेस त्यहाँको लोकल अन्टरप्रेनर्सहरूको एउटा सानो मिटअप थियो
And it was very interesting. Almost 95% of the people showed up. जसले बोलाएको, that was very overwhelming. होइन अनि त्यहाँ जाँदाखेरि all I was talking about the future. All I was talking about the tech. भनेपछि त्यो एक लेभलको I think म ठ्याक्क 45 मिनट बोलेँ. Question and answer was 1.5 hours. Okay. So कस्तो भन्दाखेरि एक लेभलको जुन चाहिँ भनौँ त्यो कम्प्लेन things not going right त्यो हामीले भन्नै पर्दैन क्या. So what do people also want to see is what are the things going right. अनि अर्को कुरा forget the charity part, right? We did not come back to Nepal to do हामी देशको सेवा गर्ने भनेर आएकै होइन. हामी के आएको भन्दा पहिला सुरु ओके म बोर्डरलेस चाहिँ अन्टरप्रेन्योर हुन चाहन्छु होइन बट नेपाल इज माई होम. नेपालबाट मलाई मेरो त्यो एउटा फ्युचर मैले डिजाइन गर्न सक्छ कि सक्दैन. आज खुसी लाग्छ आफूले सुरु गरेको कम्पनीहरूले चाहिँ अरबौँको तलब खुवाउँछ. आफूले सुरु गरेको कम्पनीहरूले आज 650 जति चाहिँ के भन्दाखेरि होइन मान्छेहरूलाई डिरेक्ट इम्प्याक्ट डिरेक्ट जागिर दिएको छ. आई थिङ्क द्याट्स द बिगिनिङ के. अनि मलाई के लाग्छ भन्दाखेरि नाउ एट द एन्ड अफ द डे एज एन इन्डिभिजुअल हामी कति गर्न सक्छ गर्न सक्दैन नि त. तर नेसनले जुन चाहिँ एउटा स्टेप लिएको छ यसलाई म एकदम पोजिटिभली हेर्छु. एन्ड आई थिङ्क यसले चाहिँ के भन्दाखेरि चाहिँ हामीले एकदमै राम्रो पोजिटिभ इम्प्याक्ट नट ओन्ली विथ द डायस्पोरा कम्युनिटी होइन नट ओन्ली विथ द डायस्पोरा कम्युनिटी बट एक लेभलको इन्टरनेसनल मार्केटले पनि यसलाई चाहिँ पोजिटिभली नै हेर्छ. सो खालि वी डोन्ट रियली ह्याभ टु सेल आवर स्टोरी ओन्ली टु डायस्पोरा कम्युनिटी. आई थिङ्क दे आर एम्बेसडर्स. तर अहिले मेरै आफ्नै जर्नीमा पनि वाट एभर वी डुइङ नेपाल त्यसले चाहिँ एक लेभलको ग्लोबल एउटा अटेन्सन पाएको छ. र मलाई लाग्छ आई थिङ्क दिस इज जस्ट द बिगिनिङ. अनि सायद अब कसैले पनि के चाहिँ भन्न पाउँदैन होला भन्दाखेरि चाहिँ यु क्यान बिल्ड अ ग्लोबल कम्पनी राइट हियर फ्रम नेपाल भनेर कि. एब्सोल्युटली त्यो चाहिँ अब हिजो अस्तिसम्म चाहिँ भन्न पाउँथ्यो होला तर अब चाहिँ भन्न पाएन कि. बिकज अहिलेसम्म नेपाल ब्याक अफिस थियो भने अब नेपालमा चाहिँ एचक्यू हुने भयो कि होइन. नेपालमा काठमाडौँमा हेडक्वार्टर न्युयोर्कमा अफिस. एक्ज्याक्टली. सो वी विल टक अबाउट वाट आइम डुइङ होइन. आइम स्योर युल आस्क मी क्वेसन. त्यसमा मेरो नम्बर 1 मिसन के हो नेपाललाई हेडक्वार्टर बनाउने. एब्सोल्युटली राइट. म मेरो आइडेन्टिटी किन लुकाउने राइट. सो आई वान्ट टु मेक स्योर जुनो संसारको फर्स्ट एक लेभलको चाहिँ एउटा बोर्डरलेस ब्याङ्क होइन वाज डिजाइन फर कम्युनिटिज लिभिङ इन कन्ट्रिज लाइक नेपाल. And after 154 years, amazing innovation has really happened. It's from Nepal. It was not because Bal Krishna Joshi did it, because the ecosystem here, the customers को pain point here designed it. So why do I want to के भन्दाखेरि तिम्रो चाहिँ यस लेभलको जुन चाहिँ यसले पाएको एउटा चाहिँ अथोरिटी छ म यसलाई किन म ब्याक अफिसमा गर्ने होइन. मेरो चाहिँ हिसाब के छ भन्दाखेरि आई थिङ्क वान द टार्गेट इज वी आर गोइङ टु फिगर आउट हाउ टु पोजिसन हाम्रो नेपालको अफिस एज दि हेडक्वार्टर. Not a back office. Do you think few tech companies are not happy with it because they have been, भनौँ न जस्तै for example, अब त ओपनली गर्नु पऱ्यो नि त होइन. Yes. अब यस्तो छ क्या if you are going to continue to dwell on the past and if you're going to use your competitive advantage of the past, then naturally you're going to die. A company will succeed only when you start thinking about the future. मलाई जुनो गर्नको लागि literally I took exit from all the companies I've started. किन भन्दाखेरि फर्स्ट टु मेक अ डिस्ट्रप्सन यु हेभ टु डिस्ट्रप्ट युर सेल्फ. मैले 6 वर्ष 7 वर्ष लगाएर मिलियन्स अफ डलर चाहिँ के छ खर्च गरेर आई एम बिलिभ इट अर नट आई हेभ बिन सुड बाई रेगुलेटर्स फ्रम न्युयोर्क टु क्यालिफोर्निया. त्यसरी गरेर चाहिँ मैले मार्केट भन्ने कम्पनी बनाएँ. गेस हु वाज द फर्स्ट कस्टमर द्याट साइन्ड अफ फ्रम मार्केट. इट वाज कल्ड ठमेल रेमिट विच अल्सो आई स्टार्टेड. ओके. सो मैले लिटरली तिम्रो चाहिँ लास्ट इयरको मार्चबाट वी टर्न अफ मार्कनेट जुन कम्पनीको आई एम वान अफ द लार्जेस्ट इक्विटी होल्डर्स. आई एम द फाउन्डर राइट. के भन्दाखेरि पहिला सुरु मैले डिस्टर्ब गर्नु छ भन्दा मैले त्यो डिस्टर्ब म कहाँबाट सुरु हुनु पऱ्यो नि त. सो सेम थिङ टेक कम्पनीजहरूको पनि नाउ यु हेभ टु बी प्रिपेयर फर द फ्युचर. एन्ड इफ यु लुक एट द नम्बर्स राइट तिम्रो त्यो जुन चाहिँ त्यो $500 billion नम्बर्स इज ब्युटिफुल. इट्स भेरी इन्ट्रेस्टिङ. 106 टेक कम्पनीज ब्रिङिङ over $200 million, 67,000 freelancers bringing over $300 million through formal sector. So if you as a tech company, तिमी कतिसम्म क्लोज हुने भनेको भन्दाखेरि तिम्रो बिगिनिङ अफ द एन्ड सुरु हुनेको. सो यु लाइक इट अर नट द फ्युचर इज हियर एन्ड आई थिङ्क मलाई लाग्छ कि द युथ विल डेफिनेटली ड्राइभ दिस आई थिङ्क टु द नेक्स्ट लेभल जस्तो लाग्छ मलाई. हजुरलाई नि ऊ लाग्छ जस्तै फर इक्जाम्पल बिफोर वी मुभ इन टु मलाई क्रस बोर्डरमा मुभ हुनुभन्दा अगाडि अर्को एउटा क्वेसन यो टेक कम्पनीको कन्टेक्समा वान अफ द रिजन वाइ वी हेभ नट सिन 1000, 2000, 5000 टिम मेम्बर्स भएको टेक कम्पनी बिकज यहाँ चाहिँ मोर इन्डिभिजुअलिस्टिक अप्रोचलाई चाहिँ प्रमोट गरिएको छ भन्ने कन्टेक्समा चाहिँ वाट डु हेभ टु से अबाउट इट? युर एब्सोल्युटली राइट. अब अहिले म ब्रन्टली भनिदिन्छु होइन. आई एम लिटरली सिटिङ अन एन एपिआई
होइन जुन एपिआई बिल्ड गर्नको लागि मलाई 15 वर्ष लाग्यो I have entrepreneurs collaborating me from Dubai. I have entrepreneurs collaborating me from Boston, from California, from Sri Lanka, from India. नेपालमा trust me, I have very few. होइन जुन जुन एक दुईवटा आछ उनीहरूलाई चाहिँ एक लेभलको नाउ दे आर अलरेडी पार्ट अफ हाम्रो इकोसिस्टममा आई थिङ्क दे आर अलरेडी बेनिफिटिङ सो एक लेभलको आई थिङ्क द्याट इज दि बिगेस्ट एक लेभलको मलाई लाग्छ कि इन्टरनल च्यालेन्ज त्यो इगो I'd rather die than to collaborate with you. म त ब्लन्टली भनिदिन्छु एन्ड आई थिङ्क यहाँ चाहिँ ट्यालेन्टेड मान्छेको कमी छैन फाइनेन्सियल रिसोर्सको कमी छैन तर के भन्दाखेरि इफ यु रियली वान्ट टु बी अ ग्लोबल प्लेयर एन्ड तिमीसँग कोलाबरेट मुड छैन भने प्लिज गो ब्याक टु डुइङ वाट द हेल यु आर होइन सो वाट यु रियली हेभ टु अन्डरस्ट्यान्ड कि तिम्रो चाहिँ नाउ गोइङ ब्याक टु अघिनको जुन चाहिँ हाम्रो नयाँ न्यारेटिभ अफ नेपाल एन्ड टेक इन्डस्ट्री आजको देशको हाम्रो $40 बिलियन जिडिपी अब झन्झनै 100 ट्रिलियनको जिडिपीमा चाहिँ जानको लागि चाहिँ ब्रिज बनायो के तिमीले एक्लै गर्न सक्दैन यु हेभ टु कोलाबरेट सो मलाई लाग्छ कि आई थिङ्क द्याट इज वान अफ द बिगेस्ट पिस जस्तै फर इक्जाम्पल भन न अब तिम्रो के आइडिया छ भने म भनौँला नि एज इफ आई टेक यो आइडिया एन्ड डु इट अन माई ओन कहाँ हुनसक्छ सो वाट आर यु सिइङ इन द युएस राइट नाउ चाहिँ प्राइभेट इक्विटी फर्म्सहरूले के गर्यो भन्दाखेरि चाहिँ ल फाउन्डर्सलाई निकाल्यो फाउन्डर्स निकाल्ने बित्तिकै के भएको छ भने कम्पनीजहरू भट्टाभट बन्द भइरहेछ होइन सो मैले के भन्छु भन्दाखेरि आई थिङ्क त्यो कोलाबोरेसन नभइकन चाहिँ अगाडि चाहिँ आउँदैन क्या अनि मैले धेरैचोटि ट्राई गरेँ पहिला पनि मैले नाम चाहिँ लिनु मिल्दैन अब मेरो रोड म्यापमा गइदिए भए 2-4वटा कम्पनीजलाई मैले चाहिँ एउटै नेटवर्कमा राखेँ भइदिएँ आजको मितिमा लिटरली यिनीहरूको रेभेन्यू केही नभए भने $25 मिलियन इयर जति हुन्थ्यो होला कि $25 मिलियन रेभेन्यू भनेको कम्पनी चाहिँ तिम्रो चाहिँ जब पब्लिक जान्छ नि त्यसको चाहिँ इम्प्याक्ट के हुन्थ्यो होला हु वन नो बडी हु लस्ट एभ्रीबडी सो त्यो कोलाबोरेसन इज डेफिनेटली की अनि मेरो क्वेसन चाहिँ खासमा उसको पर्सपेक्टिभबाट थियो एउटा यो फ्रिल्यान्सिङ कम्युनिटी र एजेन्सी कम्युनिटीबाट कि भन्नाले जस्तै फर इक्जाम्पल इट सिम्स लाइक इट इज मच प्रफिटेबल टु स्टे अ फ्रिल्यान्सर एन्ड देन डु वान एन्ड वान वर्क विथ बाहिरको कम्पनी देन टु जोइन अ टेक कम्पनी या एन्ड देन वर्क एज अ टिम के अहिले यस्तो छ अब यसको प्लसेस र माइनस पनि छ र त्यसको इभोल्युसन पनि मजाले भइरहेछ क्या तिमी सर्टन लेभलसम्म मात्र तिमी फ्रिल्यान्सर गर्न सक्छौ कि किन भन्दाखेरि वाट यु हेभ टु अन्डरस्ट्यान्ड इज यो कस्ट अफ अक्वायरिङ कस्टमर इज गोइङ टु भेरी हाई अनि मैले अहिले के देखिरहेको छु भन्दाखेरि चाहिँ जति पनि फ्रिल्यान्सर्सहरूले चाहिँ इभेन्चुअली चाहिँ एक लेभलमा नाउ दे आर एक्चुअली रेजिस्टरिङ अ कम्पनी होइन र त्यही रिसोर्स त्यही पार्टनरसिपलाई चाहिँ उनीहरूले कम्पनीमा चाहिँ गरिरहेछ एउटा च्यालेन्ज पहिला के थियो त्यो कम्पनी नेपालमा थियो या उनीहरूले काकाको छोरो मामाको छोरोलाई गएर स्पेसली अमेरिकामा चाहिँ उनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ कम्पनी सेटअप गर्यो होइन तर नाउ काकाको छोरा मामाको छोरालाई धोका दियो भने तिमी के गर्छौ नाउ दे डोन्ट ह्याभ टु डु द्याट एनिमोर सो कस्तो छ भन्दाखेरि जस्ट लाइक सर्भिस राइट अब हाम्रो पनि अहिले हेर्ने हो भने 95% अफ दि कम्पनीज हियर अरू जति पनि चाहिँ तिम्रो यो $500 million 95% अफ द कन्ट्रिब्युसन इज प्राइमली डन थ्रु दि सर्भिस कम्पनीज एन्ड देयर आर भेरी फ्यु प्रडक्ट कम्पनीज होइन तर के भन्दाखेरि द्याट इज द बिगिनिङ के जसरी सर्भिस कम्पनीको बिगिनिङ एक लेभलको अर्काको लागि काम गरेर आफ्नो प्रडक्टहरू बनाउनेमा जान्छ यसमा पनि फ्रिल्यान्सर्सहरूले चाहिँ अब आफ्नो कम्पनी बनाउनेतिर जान्छ कि ए सो हजुरले देखेको आर्क चाहिँ ओके फ्रिल्यान्सिङ एजेन्सी सर्भिस एजेन्सी प्रडक्ट That's where it's going. And I'm already seeing that. Yeah, but मैले भनौँ न अब a lot of freelancers really connect with me. All connect me because you talk a lot about gig economy. Yes. So कस्तो भन्दा it's the beginning. Okay? That's not the end. It's the beginning of the end. Okay? होइन तर के भन्छ जसले कोलाबोरेट गर्यो जसले चाहिँ एक लेभलको चाहिँ त्यसलाई इन्स्टिट्युसनमा कन्भर्ट गर्यो सो अगेन गोइङ ब्याक राइट सो नाउ यु हेभ 67,000 people मेकिङ 5 times the per capita income bringing in 60% of the चाहिँ तिम्रो चाहिँ के छ भन्दा करेन्सी on top of that another data I want to share with you is 79% of the business payment actually on that research actually we saw it originating from the US. Okay, so त्यही भएर चाहिँ के भन्छ भन्दाखेरि now what's going to happen is उनीहरू गिग इकोनोमीबाट आयो now what they will create is गिग इन्डिभिजुअल छ so what they will do is they will create a gig company होइन सो मलाई के लाग्छ भन्दाखेरि त्यो एउटा नेचुरल प्रोग्रेसन नै हो कि होइन त्यो साइकल चाहिँ तिम्रो चाहिँ सधैँ फिड गर्छ भनेपछि त्यो तलबाट माथि जाने साइकल चाहिँ विल अलवेज बी इन कन्टिन्युटी अब अहिले मैले देखेको यो के भन्दाखेरि चाहिँ चिनेको यो टप फ्रिल्यान्सर्सहरू उनीहरूले पहिला इन्डिभिजुअली गर्थ्यो भने अहिले 8-10जनाको टिम गरेर काकाको छोरो मामाको छोरोमा कम्पनी सुरु गरेको थियो होपफुली सुन दे विल बिग टु सेटअप कम्पनी अन देयर ओन अनि सायद अघिको मेरो क्वेसनको एन्सर चाहिँ के हुनसक्छ होला भन्दाखेरि जुन वाइ डोन्ट वी हेभ टेक कम्पनीज विथ 5,000-10,000 टिम मेम्बर्स सायद अब चाहिँ बिकज कस्टमर एक्विजिसन इज गोइङ टु बी मच इजियर अब बाहिर इन्भेस्ट गर्न थालिसकेपछि नाउ मेबी अब त्यो प्रब्लम छ होला कि
यस अब तिमी अहिले चाहिँ भन्न अब कस्तो भन्दाखेरि तिम्रो फेरि अर्को त्यो मात्र पनि होइन कि सफ्टवेयरको आर्किटेक्चर चेन्ज भयो नि त पहिला के थियो भन्दाखेरि लेट्स जस्ट से कि अमेरिकाकै कुनै पनि एउटा फाइनेन्सियल इन्स्टिट्युट लेट्स जस्ट टक अबाउट अमेरिकाको वान अफ द लार्जेस्ट ब्याङ्क अफ अमेरिका होइन ब्याङ्क अफ अमेरिकाको सफ्टवेयरलाई चाहिँ तिम्रो चाहिँ त्यो त लेगेसी आर्किटेक्चरमा बनिरहेछ नि त होइन अब आउनेको फ्युचर ब्याङ्कहरूको चाहिँ इन्फ्रास्ट्रक्चर इज गोइङ बी टोटली मोड्युलर होइन सो पहिलाको के थियो भन्दाखेरि ब्यारियर टु एन्ट्री हाई थियो देयर आर फ्यु एजेन्सिज हु कुड गेट द कन्ट्र्याक्ट त्यो हिसाबमा गर्दाखेरि चाहिँ जस्तै इन्फोसिसमा होस् या चाहिँ नि अब अल दिस टिसिएसहरूमा होस् आई थिङ्क नम्बर अफ पिपल द्याट देव हायर टु डु दिस इज इन टेन्स अफ थाउजन्ड्स तर मलाई लाग्छ नाउ द्याट्स गोना चेन्ज किन भन्दाखेरि त्यो आर्किटेक्चरै चेन्ज भयो क्या अनि त्यो सफ्टवेयरको आर्किटेक्चर चेन्ज भयो नाउ अन द डेभअप्स साइड राइट सो तिम्रो चाहिँ डेभअप्स साइडमा बिलिभ इट अर नट नेपाल ह्याज वर्ल्ड क्लास डेभअप्स इन्जिनियर युआइयुएक्समा वर्ल्ड क्लास युआइयुएक्स अनि अर्को सेक्युरिटीमा वर्ल्ड क्लास छ के भनेपछि फिनटेकको एउटा के भन्दाखेरि जुन चाहिँ के भन्दाखेरि एउटा फाउन्डेसन छ लेजरमा वर्ल्ड क्लास एक्सपर्ट क्या दिज गाइज डु अ मच बेटर जब देन एनीबडी इन द वर्ल्ड on that particular field. So what we will see is त्यो लेजर बनाउने मान्छे अब ग्लोबल जान्छ त्यो युआइयुएक्स गर्ने स्टुडियो अब ग्लोबल जान्छ डेभअप्स गर्ने मान्छे अब ग्लोबल जान्छ कि अनि त्यसमा चाहिँ दे हेभ लिटरली कस्तो भन्दाखेरि चाहिँ वर्ल्ड क्लास ट्यालेन्ट छ कि होइन सो वाट वी विल सी कि अब यो पहिला चाहिँ एउटा कम्पनीले दिन्थ्यो अब के भयो भन्दाखेरि नाउ दे विल डु अ बेटर जब बिकज देयर इज गोना बी मोर फोकस्ड अप्रोच होइन टु बेसिकली प्रोभाइड होइन एक लेभलको चाहिँ ग्लोबल सर्भिस के हुन त यो मेरो नेक्स्ट क्वेसनको एन्सर हजुरले सबले दिइसक्नुभएको छ होइन बट देन आई लाइक टु डिग इन डिपर जुन यो नेचुरल प्रोग्रेसनवालाकै को सन्दर्भको वरिपरि दे इज अनि आई बिलिभ यु आर वान अफ द राइट पर्सन टु आस्क दिस क्वेसन बिकज आई थिङ्क यु हेभ सिन फ्रम 0 to 600 होइन यो द कन्भर्सेसन बिट्विन सर्भिस इन्डस्ट्री प्रोडक्ट इन्डस्ट्री विच इज बेटर देन हुम होइन विच इज मोर स्केलेबल विच हेज अ हायर भ्यालुएसनवाला कन्भर्सेसनमा चाहिँ हुन त अघि हजुरले नेचुरल प्रोग्रेसन भन्ने बित्तिकै आई थिङ्क त्यसबाट बुझ्न सकिन्छ तर लेट्स गो बिट डिपर इन्टु दिस होइन यो द डिस्कसन बिट्विन सर्भिस इन्डस्ट्री भर्सेस प्रोडक्ट इन्डस्ट्रीलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ सो लेट मी रन यु थ्रु माई लाइफ साइकल ठमेल.com गरेँ त्यति गर्दाखेरि आई ट्राई टु डिजाइन द एप्लिकेसन इन द युएस इट फेल्ड हरिबली किन भन्दाखेरि अब वी डिडन्ट रियली हेभ इनफ मनी टु हायर फुल टाइम सफ्टवेयर डेभलपर नेपालमा ल्याएँ नेपालको टप सफ्टवेयर डेभलपरहरूले नै बनाएको हो आज त्यो सफ्टवेयर डेभलपरहरू अब लन्डनको एक्सचेन्जहरू बनाएर बसिरहेछ आई एम भेरी ह्याप्पी अबाउट द्याट राइट अनि के भयो भन्दाखेरि लाइक एक लेभलमा पहिलादेखि नै चाहिँ हिमाल कर्मचार्य सो हि इज द फाउन्डर अफ एक्चुअली लिफ्रग होइन अब मेरो एकदम माई डियरेस्ट भाइ हो अनि हामीले के गर्यो भन्दाखेरि इज वान अफ थिङ्स द्याट हि टट मी म त टेक्निकल मान्छे होइन म त एक्चुअली भनौँ न मोर अफ मैले ग्रेजुएट पनि गरेको चाहिँ लिबरल आर्ट्समा हो बाइ द वे म त एथनोग्राफर एन्ड रिसर्च अनि हाम्रो हिमाल छट्टु छ ऊ चाहिँ के भन्दाखेरि व्यापारी पनि हो र मोर देन द्याट इज एन अमेजिङ एक लेभलको टेक अनि हिज डन अ लट इन्फ्लुएन्सिङ इन माई थट प्रोसेस सो आई डोन्ट वान्ट गिभ हिम क्रेडिट फर द्याट राइट उसले के गर्यो भन्दाखेरि चाहिँ म जब ठमेल.com ग्लोबली फेमस भयो लट अफ कम्पनीज हेज रिच्ड आउट मी सो बाल लेट्स क्रिएट अ सर्भिस कम्पनी भनेको चाहिँ मलाई चाहिँ आई वाज नट इन्ट्रेस्टेड अब पहिलादेखि बच्चादेखिको मेरो पर्सनालिटी एकदम उपद्रो हो क्या म कसैले भने नसुन्ने सर्भिस कम्पनीमा के हुनु पऱ्यो भन्दा कस्टमरले भने सुन्नु पऱ्यो उठ भने उठ गर्नु पऱ्यो बस भन्नु पऱ्यो बस आई वान्ट बी अ प्रडक्ट कम्पनी ठमेल.com वाज अल्सो प्रडक्ट कम्पनी ठमेल लिमिटेड वाज अल्सो प्रडक्ट कम्पनी होइन अनि तर सर्भिस कम्पनी मलाई चाहिँ कसरी चाहिँ त्यसको चाहिँ आई थिङ्क द्याट रियली रिलेट टु हाउ द इको सिस्टमको लाइफ साइकल विल बी म्यानेज भन्दाखेरि चाहिँ अब हिमाल त्यसपासम्म चाहिँ म इन्भल्भ भएको थिएन सो हिमालको फर्स्ट एज अ लिफ्रगको फर्स्ट प्रडक्ट के थियो भन्दाखेरि चाहिँ कुमारी मोबाइल क्यास भन्ने थियो क्या मोबाइल एप्लिकेसन सो देयर लङ देयर बिफोर इभन इसे वाज द्याट ओके है तर उसले चाहिँ कुमारी मोबाइल क्यास भनेर कुमारी ब्याङ्कसँग उसले एक लेभलको काम गर्यो फास्ट फरवर्ड 10 महिनामै इट वाज प्रिटी क्लियर कि यो डुब्ने भए केही पनि छैन भने क्या उसले होइन अनि सो लिटरली आई थिङ्क सुरु भएको थियो एक लेभलको राम्रो 30,000 40,000 कस्टमर अनबोर्ड गर्यो बट इट्स एक्चुली डिडन्ट it actually didn't really kind of pan out financially, you know. And then he reached out to me. You know, will you the Bal and I need investment and I need network and I need support. You know, dai ab hami yo liftfrog lai चाहिँ के भन्दाखेरि let's pivot from the product company. नेपालमा product गरेर चाहिँ हामीलाई गाह्रो भयो हैन हामी चाहिँ त्यतिबेला ठम्मेलमा बसेर मज्जाले दुई चारवटा बियर खाएर चाहिँ गफ गर्यौँ र त्यसमा हाम्रो निचोड के थियो भन्दाखेरि and I hope this will be the answer to your question. We're going to use the service revenue. We're going to use the service capacity to build product. अनि अहिलेसम्म सर्भिस स्टार्ट भएको छैन अहिलेसम्म हजुरले यो गफ गर्दासम्म चाहिँ भएको छैन सो त्यति बेला थिएन वी वर क्यास ट्र्याप्ड
एक लेभलको इन्जेक्सन आफूले पनि गर्यो अरासियस है सुरुमै पैसै नभइकन लाइक प्रोडक्ट निकालिदिनु भएको होइन उसमा चाहिँ हियर न एक्जिट थ्रु डियर वाक के ए ओके डियर वाक के भन्छ सरी इफ आई टेकन द नेम अफ द कम्पनी रङ होइन उसको एक लेभलको एक्जिटमा भएको थियो एक्जिटको पैसा लिएर भसक्कै लिएर उसले बिचारा चाहिँ कुमारी मोबाइल क्यासमा चाहिँ डुबायो होइन द्याट्स वेन हियर आई कनेक्टेड लिटरली त्यहाँ बसेर आई मिन ट्रुथ बी टोल एक लेभलको कान समातेर हामी नेपालमा प्रडक्ट बेच्दैनौँ हामी नेपालमा प्रडक्ट बेच्दैनौँ भनेर हामीले चाहिँ के गर्दै थियो भन्दाखेरि वी डिडन्ट सी अस मेकिङ मनी सो 2010बाट होल द आइडिया वाज ओके लेट्स बिल्ड ग्लोबल प्रडक्ट तर ग्लोबल प्रडक्ट गर्नलाई पैसा भन्दा नि खतरा के चाहियो भन्दाखेरि नेटवर्क मान्छे चाहियो डेभलपर्सहरू चाहियो नि त ए ओके सो अब डेभलपर्सहरू त्यति बेला भनौँ न अब 2-4जनाहरू भाइ छ अब अहिले हाम्रो कैलाश विजयानन्द छ जसले चाहिँ लिफ्रग हेरिरहेको छ अर्को रिचन भन्ने भाइ छ इज डुइङ अल वन थिङ अब वी ह्याड अलरेडी नोन अबाउट दिस गाइज राइट बट द थिङ इज एक लेभलको वी क्यानट ब्रिङ देम फर पिनट्स एकदम त्यति बेला नै वर्ल्ड क्लास डेभलपर्सहरू अब उनीहरूको लागि हाम्रो लोकल नेटवर्कबाट उनीहरूको स्यालेरी तिर्ने भने त त्यो त असम्भव यस वाट वी निड टु सो हिमालले के भन्यो ल दाइ so basically there's somebody in Canada I think I can bring him as a customer so गर्ने बित्तिकै you know guess what the first ticket size was $50,000 and त्यसपछि so we quickly put together 8जनाको team and start doing the service so अहिले यसमा आउँदाखेरि के भयो भन्दाखेरि वर्ल्ड क्लास प्रडक्ट बनाउन वर्ल्ड क्लास ट्यालेन्ट चाहिन्छ वर्ल्ड क्लास ट्यालेन्ट डज नट कम फर पिनट्स होइन सर्भिस रेभेन्यू गिभ अस इनफ एक लेभलको कम्फर्ट एन्ड फाइनेन्सियल कुसन टु ब्रिङ पिपल लाइक कैलाश टु ब्रिङ पिपल लाइक रिचन इन अर्ली डेज होइन so that basically then we created what we have today. अब अहिले पनि छ all of these people I think in Leapfrog or Zuno या चाहिँ के छ भन्दाखेरि all these companies that have started but they have compensated very well होइन किनभने यो यसको त एक लेभलको चाहिँ तिम्रो चाहिँ उनीहरूको त त्यो एफर्ट त हाई छ नि त उनीहरूको भ्याल्यु हाई छ नि त होइन सो त्यो गर्दाखेरि नाउ वी हेभ द स्किल त्यो स्किलबाट नै हामीले एन्ड देन वी एक्चुअली युज द रेभेन्यू पोर्सन अफ द रेभेन्यू द्याट जेनेरेटेड फ्रम तिम्रो चाहिँ हाम्रो सर्भिस अन द प्रडक्ट अब त्यति बेला म तिमीलाई नै भन्छु क्या इफ आई को रिच आउट टु इन 2013 saying ल अनुभव मलाई 1 करोड हाल म नेपालबाट म चाहिँ वेस्टर्न युनियन भन्दा खतरा पेमेन्ट सिस्टम बनाउँछु भन्थे तिमीले के भन्थ्यौ मलाई यस वाट वी क्रिएटेड बेटर प्लेटफर्म देन वेस्टर्न युनियन होइन सो भनेपछि त्यो एक त फ्युचरमा इन्भेस्ट गर्ने हाम्रो थट प्रोसेस अहिले जस्तो प्राइभेट इक्विटीहरू पनि थिएन दुई तिम्रो चाहिँ के भन्दाखेरि यतातिर त्यो स्किल पनि थिएन त्यो स्किलले के गरिदियो भन्दाखेरि चाहिँ एक लेभलको जति पनि एउटा आई थिङ्क आई रियली वान्ट टु आई थिङ्क मलाई लाग्छ कि मेरो लिफ्रगमा इन्भल्भ भएको सबैभन्दा ठुलो आउटकम चाहिँ वर्ल्ड क्लास चाहिँ प्रडक्ट डिजाइन गर्न सक्ने जति पनि ट्यालेन्टेड एक लेभलको इन्जिनियर्सहरूलाई त्यो अम्ब्रेला मलाई आज पनि तिमी जुनोमा आयो भने यस वाट they're all old school boys from Leapfrog, right? So के छ भन्दाखेरि त्यो narrative is very important. Product राम्रो र service राम्रो भन्दा पनि service is the beginning to create a product. Now this narrative will change. किन भन्दाखेरि now there are private equity funds. And जसले चाहिँ they will invest in your product. अब पहिला त literally I'm going to ask you again, would you have invested in MarkNet when I said म संसारको first remittance as a service platform बनाउँछ जसले चाहिँ will compete head on head with Western Union and MoneyGram. So guess what? लिफ्रगको रेभेन्यू सेड यस सो हामीले चाहिँ त्यसैको रेभेन्यूबाट नै हामीले चाहिँ मार्केट सुरु गरेका थियौँ कि तर जेनरली इफ अ सर्भिस कम्पनी वान्ट्स टु प्यारलली बिल्ड अ प्रोडक्ट वी हेभ सिन अ लट अफ कम्पनी फेल टेरिबली नि होइन आई मिन लाइक इट्स सो डिफिकल्ट टु किप टु लेग्स अन टु डिफ्रेन्ट बोर्ड के forget a lot of different companies let me just talk about my own company right that I was part of Leapfrog we couldn't focus on product होइन त्यो कस्तो भन्दाखेरि तर MarkNet was a successful use case MarkNet was okay but it didn't really go to the level that I had expected किन भन्दाखेरि we were so ahead of the game के तिमी आफै विचार गर कि we from Nepal जुन अफिस मैले tamil.com को तिम्रो एउटा टेबलबाट 3जनाबाट सुरु गरेकोले संसारको फर्स्ट रेमिटेन्स एज अ सर्भिस प्लेटफर्म बनायो त्यो भने के भन्दाखेरि इज इफ यु वान्ट टु अफर मनी ट्रान्सफर सर्भिसेस इन द US होइन तिम्रो चाहिँ के छ भन्दाखेरि यु हेभ टु बी लाइसेन्स इन अल अफ द 50 states द्याट कस्ट यु अप टु $5 million one time त्यसपछि रिकरिङ कस्ट $1 million इन एनुअल लाइसेन्सिङ म्यानेजमेन्ट प्लस एट द सेम टाइम $20-25 million को तिमीलाई एक लेभलको चाहिँ ग्यारेन्टी चाहिन्छ क्या इन्सपायर्ड फ्रम उबर वाट आई वान्टेड टु डु वाज लाइक ओके उबरले जसरी चाहिँ के भन्दाखेरि एक लेभलको होइन ट्याक्सी एज अ सर्भिस राइट के भन्दाखेरि एज अ सर्भिस दियो देव अल्सो गन थ्रु ह्युज च्यालेन्ज के किन भन्दाखेरि जब उबरले न्युयोर्कबाट सुरु गर्दाखेरि न्युयोर्कमा एउटा ट्याक्सीको एउटा मेडालियनको भनेर एक लेभलको एउटा ट्याक्सी अपरेट गर्न उनीहरूलाई $500,000 चाहिन्थ्यो क्या उबरमा त परेन सो त्यसैबाट नै हामीले रेमिटेन्स एज अ सर्भिस हामीले बनाएको तर वी वर सो अहेड अफ द गेम तर वी मिस द बोट वी रियली मिस द बोट मार्केट आई थिङ्क तँलाई कस्तो त्यसमा चाहिँ तिम्रो के लाग्छ भन्दाखेरि इज देयर इज 2 kinds of मेन्टालिटी के सर्भिस मेन्टालिटी र प्रोडक्ट मेन्टालिटी
प्रडक्ट हुनु भनेको एक लेभलको पागलपन हो प्रडक्ट भनेको एक लेभलको तिम्रो चाहिँ के छ भन्दाखेरि इट्स अ फिलोसफी कसैले चाहिँ म होइन म $1 बिलियन कम्पनी बनाउँछु भनेर प्रडक्ट बनाउने होइन क्या म सोसाइटीको प्रब्लम सल्भ गर्छु र सोसाइटीलाई अपलिफ्ट गर्छु भनेर मैले प्रडक्ट बनाउने हो तर त्यसको लागि तिमी साम दाम दण्डभेद फिजिकली इमोसनली साइकोलोजिकली इफ यु आर नट डेडिकेटेड यु नट गोना बिल्ड प्रडक्ट भनेपछि सो कस्तो हुन्छ भन्दाखेरि सर्भिस मेन्टालिटीमा चाहिँ इट्स भेरी इजी राइट म तिम्रो लागि काम गरेँ त्यसमा मलाई 30% को नाफा भयो मेरो क्यास फ्लो चाहिँ के छ भन्दाखेरि इन्भेस्ट पठाए पैसा आयो प्रडक्टमा के हो यु हेभ टु गो एन्ड अक्वायर एन्ड सर्भ भनेपछि यो के लाग्छ भन्दाखेरि इट्स अ होल डिफ्रेन्ट बल गेम होइन अनि एक लेभलमा यो सर्भिस कम्पनी प्रडक्ट कम्पनीमा जान नसकेको पनि कारण के हो भन्दाखेरि एक लेभलको इकोसिस्टम नभएर पनि हो क्या अब मलाई होइन मलाई चाहिँ मार्केटमा लिटरली मैले त्यति बेला चाहिँ एटलिस्ट चाहिँ के भने $20-30 million उठाएँ भए आज इट वर प्रब्लम बिन युनिकर्न तर लिटरली हामीले चाहिँ पाई जोडेर लिफ्रकको चाहिँ के भन्दाखेरि कस्टमरको रेभेन्यूलाई चाहिँ सेगमेन्ट गरेर हामीले मार्केट बनायो कि होइन दुई अर्को के थियो भन्दाखेरि आई थिङ्क एउटा मोर देन एनिथिङ एल्स नेचुरल एउटा नेचुरल एउटा चाहिँ के थियो भन्दाखेरि फियर हामी नेपालमा बसेर चाहिँ भोटलेस के अरे ग्लोबल कम्पनी बनाउन सक्ने भन्ने एउटा साइकोलोजिकल एउटा वाल पनि थियो कि एन्ड द्याट वाज प्रब्लली बिगर पार्ट होइन त्यति बेला चाहिँ खुर्क लगाएर चाहिँ मर हिमालय चाहिँ गुन्डा सुन्डा प्याक गरेर हामी दुईजना सान फ्रान्सिस्कोमा बस्या भए आजसम्म आई विल बी भेरी अनेस्ट विथ यु मार्केट सुड हेभ बिन अ कर्म अफ युनिकर्न तर वी मिस द बोट किन भन्दाखेरि त्यो मिस गर्दाखेरि चाहिँ एक लेभलको मेन्टालिटी पनि भयो दुई हामीसँग चाहिँ हामी एकदमै एउटा मिस्टेक पनि के भइदियो भन्दाखेरि हामी अमेरिकामा बस्नुभन्दा धेरै हामी यहाँ बस्यौँ होइन दुई अर्को फियर पनि थियो क्या म अमेरिका छिर्दाखेरि सधैँ म चाहिँ यहाँ तुर्र काँथेँ क्या बिकज वी वर डुइङ समथिङ द्याट द रेगुलेटर्स वर लुकिङ एट द आई अपन कुन दिन चाहिँ च्याप समातेर लग्दैन भने टेन्सन थियो नट द्याट हेभ टेकन होइन तर कस्तो भन्दाखेरि चाहिँ एक लेभलको त्यो फियर फ्याक्टर पनि थियो अनि कस्तो भन्दाखेरि त्यो वी वर नट मेन्टली प्रिपेयर्ड क्या क्यापिटल इज अ सेकेन्ड्री होइन त्यो मेन्टली प्रिपेयर्ड पनि थिएन र यो सर्भिसलाई चाहिँ तिम्रो चाहिँ प्रडक्टमा गर्ने भने चाहिँ इज भेरी गाह्रो अब अहिले जति पनि प्रडक्ट तिमीले देखिरहेको छौ अब म मात्र होइन टेक नेम सेक्युरिटी पालको भाइहरू छ गेस हाउ द केम इन होइन एक लेभलको रेभेन्यू जेनेरेट गर्यो त्यसपछि मजाले $100s of millions उनीहरूले क्यापिटल रेज गर्यो अर्को छ नवीन बास्कोटा हु इज अ भेरी डियर भाइ अफ माइन्ड वेयर इन प्रिटी मच सिमिलर फिल्ड उसको पहिलाको थियो कम्पनी थियो एक्जिट थियो हि केम विथ $5-10 million एन्ड देन स्टार्ट इन्टु प्रडक्ट मेरोमा थिएन क्या खसी बेच्यो त्यसपछि क्यापेसिटी बिल्डिङ गर्नको लागि चाहिँ लिफरकमा जानु पर्यो त्यसपछि चाहिँ तिम्रो चाहिँ रेमिटेन्स एज अ सर्भिसको चाहिँ तिम्रो चाहिँ मलाई भेटिङ गर्नु पर्यो लिगल फाइट खेल्नु पर्यो ठमेल रेमिट गर्यो होइन अनि तर यस मार्केट एक्चुअली वी डिड अल राइट एक्चुअली एट one point we did business in 16 different countries around the world from Mongolia to Armenia and this is what it took us to do product right I officially exited from all of these companies to do XUNO. I sleep, I breathe, I XUNO. I am not involved in any other business at all right now. So I am focused on only one thing. तिमी मलाई चाहिँ म नसुतेको बेला तिमीलाई मलाई पिङ गर्यो भने I'm working. But I will always reply you within minutes. Right? So त्यो खालको एक लेभलको चाहिँ डिसिप्लिन चाहिँ चाहिन्छ अनि मलाई लाग्छ कि all of this company was मेरो लागि चाहिँ एक लेभलको चाहिँ लर्निङ लेसन भयो एक्सपेरिमेन्टेसन भयो नाउ with this new regulation I think Nepali youth they are at least 25 years ahead of me मलाई त 25 years लाग्यो नि त यहाँसम्म आउनलाई so they've already gained 25 years by चाहिँ के छ भन्दाखेरि somebody like us who's built the trade now they have 25 years of competitive advantage to get directly into product यो जस्ट भर्सँग कुरा गर्दा गर्दै एउटा क्वेसन दिमागमा के आयो भन्दाखेरि एउटा कुनै टेक कम्पनीले न्युयोर्कमा अफिस खोल्यो अरे होइन अब न्युयोर्कको अफिसमा उसले त्यहाँको पिभिसीबाट फन्ड उठायो भने चाहिँ द्याट विल बी एन एफडिआई होइन किन्तु यस्तो हुन्छ सो मलाई के लाग्छ भन्दाखेरि भोलि आई थिङ्क हाउ इज दिस रेगुलेसन गर्न रोल आउट राइट अब बिगिनिङ हो राइट सो अब यहाँबाट हामीले बाहिर लगेर इन्भेस्टमेन्ट गर्ने चाहिँ जस्तो मलाई लाग्दैन यो के छ भन्दाखेरि मेरो इन्कम बाहिर भएको छ त्यो इन्कम बाहिर कनेक्ट गर्नको लागि र मेरो एक लेभलको मार्केटिङ अफिस गर्नको लागि मैले त्यहाँ कम्पनी रेजिस्टर गरेँ मैले त्यहाँ एक लेभलको ब्याङ्क अकाउन्ट खोल्न पाएँ त्यसको त्यो कम्पनीले फन्ड उठाउनु पाउँछ पाउँदैन डेफिनेटली पाउँछ सो वाट्स कैन ह्यापन इज त्यो कम्पनीले चाहिँ अब एक लेभलको के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ नेपालमा पनि एउटा सब्सिडरी खोल्छ क्या होइन जस्तै जुनो पनि हाम्रो के छ भन्दाखेरि वी आर एक्चुअली डेला बेस्ड कम्पनी विथ द सब्सिडरी नाउ अलरेडी हाम्रो लाग्यो 6 महिना जति लाग्यो आई विश इट वुड हेभ टेकन लेस तर कस्तो भन्दाखेरि इट्स अ पाइनियर्स डेलामा वेन यु लिड देन यु हेभ डिल विथ अल अफ दिस भनेपछि सो एनिवेज सो उनीहरूले यहाँ गरेपछि अब एक लेभलको यहाँ पनि टेक फन्डहरू क्रिएट हुँदैछ इनफ्याक्ट एक्चुअली म आफैले पनि एउटा झन् $1 billion एउटा टेक फन्ड चाहिँ मैले गर्न आँटेको छु भने कि अब बेसिकली ब्रट इन फाइनेन्सियल इन्स्टिट्युसन्स
टु इन्भेस्ट इन अन्टरप्रेनर्स लाइक अस होइन त्यो पनि भइरहेछ बाहिर पनि भइरहेछ इनफ्याक्ट अहिले एउटा स्ट्यागर्ड इक्विटी भन्ने छ बेस्ड आउट अफ नर्थ क्यारोलाइना दे हेभ अलरेडी इन्भेस्टेड इन जुनो अनि भाइ छ एउटा प्राप्त हाल बहिनी छ रेशमा ताम्राकार अमेजिङ सो दे वर डुइङ एक्चुली दिस प्राइभेट इक्विटी प्राइमरी अन द रियल स्टेट साइड अफ थिङ्स राइट अनि एक लेभलको भनौँ दे बिन गुड फ्रेन्ड्स दे बिन गुड भाइ बहिनी दे अलवेज दे नोन माई जर्नी अनि मैले उसलाई के भने भन्दा ठिक छ त होइन वुड बिल्ड दिस प्रडक्ट मलाई चाहिँ फन्ड रेज गर्नु पऱ्यो मलाई सानसानो पैसाले पुग्दैन भन्दाखेरि एक्चुली प्राइभेट के भन्दाखेरि स्ट्यागर्ड एक्चुली हेज वी फर्मली अनबोर्डेड स्ट्यागर्ड इक्विटी टु हेल्प अस अनि इनफ्याक्ट म मात्र पनि होइन कि हाम्रो नेपाली टी छ नि नेपाली टी कलेक्टिभमा पनि उनीहरूले चाहिँ हेल्प गरेको छ भनेपछि इको सिस्टम आई पब्लिक अबाउट हाउ मच यु हेभ रेज्ड अलिकति कन्फिडेन्सियली राखेको छ हामीले ओके सो वी आई मिन लाइक वी बर्न्ड मिलियन्स ओके सो इट कस्ट मिलियन्स अफ डलर्स टु डु दिस सो अब सर्भिस कम्पनीजहरू आफ्नो अर्ग्यानिक प्रोसेसमै छ टु बी अ प्रडक्ट कम्पनी तर एउटा राइट पोइन्ट अफ टाइममा चाहिँ आफूलाई डिस्टर्ब चाहिँ गर्नु पऱ्यो टु एक्चुली बी अ फुल फोकस बुल्स आयो भन्छ नि त्यो हजुर टु बिकम अ प्रडक्ट कम्पनी होइन इन्डियामा राम्रो भयो नेपालमा मैले त्यो केस देखेको छैन कि इन्डियामा जस्तो फर इक्जाम्पल टिसिएस र इन्फोसिसले के गर्यो भन्दाखेरि दे पिभटेड क्या अब अहिले चाहिँ लिफ्राको भाइहरूसँग मेरो कुरा हुन्छ होइन गर्दाखेरि दाइ दिस इज इट वी वान बी अ सर्भिस कम्पनी हुन त हेल्थ केयरमा 2-4 प्रडक्टमा गरिरहेछ तर त्यो क्ल्यारिटी पनि राम्रो हो एकदम आई एप्रिसिएट द्याट एन्ड द्याट्स वाज एक्चुली वान अफ द बेस्ट जब मैले चाहिँ आई लेफ्ट लिफ्राको बोर्ड एन्ड दे वर नट रियली ह्याप्पी अबाउट इट तर मेरो लागि चाहिँ के थियो भन्दाखेरि ओके एटलिस्ट यु गाइज अ क्लियर वाट यु वान्ट टु डु नि तिमीलाई र मलाई त सेम कुरा चाहिँ गर्नुपर्छ भन्ने त छैन नि अनि त्यो क्ल्यारिटी भएपछि इट वाज भेरी इजी डिसिसन फर मी टु काइन्ड अफ जम्प अफ द बोर्ड के होइन अनि अहिले चाहिँ दे आर डुइङ फ्यान्टास्टिक अहिले के छ भन्दाखेरि मलाई लाग्छ कि लिफ्रग मोर देन अ कम्पनी इट्स एक्चुली एक लेभलको म एमआइटीलाई नै नाम दिन चाहन्छु किन भन्दाखेरि हाम्रो हिरो हिमाल त्यहाँबाट नै ग्रेजुएट भएको हो एमआइटीको एउटा ल्याबै उसले बनाइदियो हो कि अनि त्यो हाम्रो सिओ छ लिफ्रगमा क्रिस भने इज ग्रेजुएट अफ स्ट्यान्डफोर्ड उसले ह्युमन कम्प्युटर आई थिङ्क एचसिआईमा गरेको अनि यिनीहरूले चाहिँ जुन चाहिँ एक लेभलको त्यो अनबोर्डिङ प्रोसेस नलेज सेयरिङ प्रोसेस सफ्टवेयर डेभलपमेन्ट प्रोसेस चाहिँ त्यो चाहिँ वर्ल्ड क्लासै छ क्या सो आई थिङ्क rather than going towards a discussion of should a service company take a pivot on product company, whatever you are, if you have a clarity, that's what more important. Yes. The clarity हुनु पर्यो more than anything else. कस्तो भन्दाखेरि चाहिँ यो एक लेभलको पर्सनालिटी ड्राइभ गर्ने कुरा पनि हो कि होइन आर यु समबडी हुज गन लिड आर यु गन बी समबडी हुज गन बी लेड सो प्रडक्ट कम्पनी भनेको समबडी हुज गन लिड त्योमा पनि के छ भन्दा प्रडक्ट स्टाफ जस्ट लाइक रेस्टुरेन्टको चाहिँ तिम्रो चाहिँ सक्सेस रेट एकदम लो छ भनेको प्रडक्ट त इभन लो होइन अब जस्तै अब मलाई भनौँ न इफ यु लुक एट माई करियर वाट एभर डन इन 2001 when I started tamil.com भन्दाखेरि I've been doing one thing cross-border payments that's it राइट सो भनेपछि एक लेभलको तपस्या जुन चाहिँ 2001मा चाहिँ सुरु गरेँ त्यसको क्ल्यारिटी आएर मलाई चाहिँ ठ्याक्क लाएर पेन्डेमिकको सेकेन्ड पेन्डेमिक पछि भएपछि मैले जुन सुरु गरेँ हो त्यो क्ल्यारिटी आएपछि आई लेफ्ट एभ्रिथिङ टु डु दिस होइन सो अनि प्रडक्टमा पनि कस्तो छ भन्दाखेरि इज कस्तो लाग्छ मलाई भन्दाखेरि यो तिम्रो चाहिँ एउटा सोसियल एथनोग्राफिक रिसर्च नगरिकन गर्ने कुरा होइन कि किन एट द एन्ड अफ द डे यु आर एक्चुली एडिङ अ भ्याल्यु टु यर कस्टमर त्यो भ्याल्यु के हो त अनि त्यो भ्याल्यु नयाँ छैन भने वाइ सुड यु क्रिएट अ प्रडक्ट ओके नाउ टकिङ अबाउट जुनो मैले के छ क्रस बोर्डर पेमेन्ट त गरेँ तर के भइदियो भन्दाखेरि म त लिटरली एक लेभलमा चाहिँ आई सेड आम डन विथ फिनटेक आम डन विथ अल अफ दिस म त के भन्दाखेरि पेन्डेमिकको भर्जन 1मा चाहिँ म त एक लेभलको रिटायरमेन्टमा जान्छु मलाई पुग्यो म गर्न सक्दिनँ अब म थाकेँ अनि मार्केटमा मजाले 2-4जना चाहिँ ठुल्ठुलो ग्लोबली फेमस अन्टरप्रेनर्स ल्यायो अकाउन्टमा टन्न पैसा थियो ल यु गाइज गो डु दिस भने मैले चाहिँ म सिओ पनि छाड्दिएँ मैले चेयरम्यान पनि छाड्दिएँ अपरेसन्स ड्युटीहरू पनि छाड्दिएँ क्या वाइल ह्याभिङ द ओनिङ द लार्ज इक्विटी यस किन म थाकिसकेको थिएँ क्या त्यो चोर पुलिस खेल्दा रेगुलेटरसँग झगडा गर्दा अनि 2019मा चाहिँ एक लेभलको डिसेम्बरमा स्टेट अफ क्यालिफोर्नियाले चाहिँ ल ठिक छ वाट एभर यु डुइङ इज गुड टु गो भनेर गरिदियो मार्चमा त तिम्रो पेन्डेमिक आयो त्यही पनि फर्स्ट इयर चाहिँ आउनु टेक अ ब्रेक राइट तर के भइदियो भन्दाखेरि चाहिँ जब यो एक लेभलको ट्रान्जिसन भयो क्या अब मलाई के सजिलो भयो भन्दाखेरि आम अ स्टुडेन्ट अफ सोसियल साइन्स होइन बिजनेस इज वाट आभ डन सिन्स 2013 होइन भनेपछि सरी 2013 भन्दा पनि म 13 वर्षदेखि नै मैले चाहिँ बुवाहरूलाई व्यापारमा सघाएको थिएँ सो बिजनेस वाज अलवेज इन माई भेन्स क्या तर के भन्छ भन्दाखेरि म चाहिँ त्यही भएको एउटा चाहिँ प्रिभिलेज र लग्जरी पनि मैले कहाँ गएँ भन्दाखेरि इज लिबरल आर्ट्स पढेँ क्या आज पनि तिमी लिबरल आर्ट्सको स्टुडेन्ट्सहरू हेर्ने हो भने मोस्ट अफ देम कम्स फ्रम प्रिभियस सोसाइटी इनफ्याक्ट एक्चुअली देयर इज अ मलाई हिजो एउटा इन्भिटेसन आएको थियो नेपालमा पनि अब रियली वाज म हाँसेँ क्या त्यो ठक्क आफूले देखेँ क्या
अहिलेसम्म लिबरल आर्ट्स भनेको एक लेभलको प्रिभिलेजले मात्र पाइरहेको छ। यो अन्डर प्रिभिलेजलाई चाहिँ कसरी इनेबल गर्ने भन्ने डिस्कसनमा एउटा म पनि कहाँबाट पुगिहाल्छु होइन। आई वाज एक्साइटेड अबाउट राइट। सो मैले के देखेँ एज अ लिबरल आर्ट्सको स्टुडेन्ट भन्दाखेरि सोसाइटी इज चेन्जिङ। सडनली यो बोर्डलेस इकोनोमी इज इन मेकिङ होइन। बिङ लाइक भनौँ न एक लेभलको पेमेन्टको एक्सपर्ट सिन्स 2001 त्यो त मलाई एक लेभलको भिजुअलाइजेसन भयो क्या होइन। स्विफ्ट वाज नट डिजाइन्ड टु मुभ $1,000 को तिम्रो चाहिँ के भन्दाखेरि चाहिँ फ्रिलान्सर्सको पैसा। ओके, क्रेडिट कार्ड वाज नट डिजाइन्ड राइट तिम्रो एक लेभलको कस्तो भन्दाखेरि किनभने क्रस बोर्डर पेमेन्ट गर्दाखेरि केही नै भने 7.5 to 8% लाग्छ कि क्रेडिट कार्डमा टु इनेबल क्रस बोर्डर मर्चेन्टको पेमेन्ट। ओके, 80% अफ द मनी युज टु कम थ्रु क्यास नेटवर्क इन द US द्याट फ्लिप्ड 80% बेसिकली ओरिजिनेसन पनि तिम्रो चाहिँ इलेक्ट्रोनिक भइदियो र पे आउट पनि तिम्रो चाहिँ एक लेभलको चाहिँ डिजिटल भइदियो। यसको लागि त इन्फ्रास्ट्रक्चर भएको थिएन होइन। अनि जुन यो जुनोको आइडिया थियो आई ह्याड लेफ्ट इट टिल मेबी म चाहिँ छ नि 60-70 वर्षको बुढो भयो भने गर्छु भनेर सोचिरहेको थिएँ किन द वर्ल्ड वाज नट रेडी फर इट। यसको डिजाइन मैले 2013 गरेको थिएँ क्या। मैले के देखाएको थिएँ भन्दाखेरि एक लेभलमा संसारमा म जस्तै बोर्डलेस मान्छेहरू चाहिँ को सङ्ख्या बढ्नेवाला छ होइन। एनिथिङ एन्ड एभ्रिथिङ कनेक्टेड टु इन्टरनेट विल बी फर फ्री होइन। भन्नाले के हो भन्दाखेरि जस्तै फर इक्जाम्पल गुगलमा तिमीलाई चलाउन पैसा पर्छ पर्दैन, तिमीलाई च्याट जिपिटीमा हेर्नलाई पैसा पर्छ पर्दैन, युट्युब हेर्नलाई पैसा पर्छ पर्दैन होइन। जुन चाहिँ कमोडटाइजेसन अफ ट्रेडिसनल भ्याल्युजहरू चाहिँ त्यो फ्युचरमा हुन्छ भने एज अ लिबरल आर्ट्स स्टुडेन्ट चाहिँ मैले चाहिँ त्यो फ्युचर देखाएको थिएँ। र मैले के पनि देखाएको थिएँ भन्दाखेरि यो पैसा भन्ने कुरा पनि होइन, पैसा भन्ने कुरामा पनि एक लेभलको चाहिँ यो फ्री नै हुनुपर्छ मनी ट्रान्सफर भन्ने पनि मैले फ्युचर देखेँ क्या। जुनो वाज एक्चुअली भिजन टु डु द्याट। सो एक लेभलमा फर्स्ट स्टेपमा हामीले के गर्दैछौँ भन्दाखेरि पैसा पठाउँदाखेरिको सबैभन्दा ठुलो फ्रिक्सन भनेको फरेन एक्सचेन्ज होइन। मार्केटको फरेन एक्सचेन्ज यहाँ छ, तिम्रो चाहिँ त्यसको तल चाहिँ सेन्ट्रल ब्याङ्कले पब्लिस गर्ने फरेन एक्सचेन्ज यहाँ छ र त्यसको तल चाहिँ मनी ट्रान्सफरले दिने चाहिँ भन्नाले वाइज या तिम्रो चाहिँ रेमिटले या वेस्टर्न दिने यहाँ छ होइन। मैले के भनेको भन्दाखेरि चाहिँ मेरो सपना के थियो भन्दाखेरि मेरो कस्टमरलाई चाहिँ मार्केटले दिएको त्यो असम्भव छ किन भन्दाखेरि सेन्ट्रल ब्याङ्कको थ्रुबाट जान्छ। सेन्ट्रल ब्याङ्कको पैसा नेपालमा चाहिँ त्यसलाई फेडान रेट भन्छ कि होइन। सो फेडान रेट भन्छ, त्यो फेडान रेटमा जिरो तिम्रो मार्कअप्समा पैसा इनेबल गरिदिने राइट। सो भनेपछि एक लेभलको त्यो एथनोग्राफिक रिसर्चबाट नै र ग्लोबलाइजेसन 4.0ले के गरिदियो भन्दाखेरि पोस्ट पेन्डेमिक वर्ल्डले के भइदियो भन्दाखेरि डिजिटल ट्रान्सफर्मेसन गट एक्सपेडाइटेड बाइ 10 years अनि एन्ड देयर वाज I could not have been in any place in the world other than Nepal. Why? 25% of the GDP is remittances. Nepal spends over 1% of GDP in transfer fees. Suddenly, with this IIDS research, 67,000 young folks are moving, like over $300 million, right? Number one. Number two, climate crisis, one of the most vulnerable countries in the world. Number three, अब अहिले चाहिँ माइक्रोसफ्टको फर्स्ट वर्ल्ड तनाव छ के भन्दाखेरि उसँग चाहिँ $10 billion को चाहिँ कार्बन क्रेडिट चाहिँ अफसेट गर्नुपर्ने छ। अब कहाँ गएर गर्ने? सो दिस न्यू इकोनोमी वाज चाहिँ मिसिङ राइट। सो के देख्यो भन्दा ए बाबा नेपालमा बस्ने चाहिँ बच्चाहरूले त अब मेरो जस्तो प्रिभिलेज पाएँ। अब मलाई अमेरिका जानु पऱ्यो, म यहाँबाट यो पडकास्ट गर्छु, म टक्क एयर टिकट किनेर अहिले म जान सक्छु नि, तिमी जान सक्छौ? त्यो प्रिभिलेज त तिमीलाई पनि हुनु पऱ्यो नि त। त्यो प्रिभिलेज कहिले आउँछ त्यो जियो पोलिटिकल कुराहरू भयो। तर अहिले गर्न सक्ने के हो भन्दाखेरि जसरी मैले चाहिँ अहिले यहीँ बसेर इमिडिएटली मैले संसारको कुनै पनि कम्पनीमा ब्याङ्क अकाउन्ट खोल्न सक्छु, संसारको कुनै पनि ठाउँमा मैले बिजनेस चाहिँ सेटअप गर्नुपर्छ, त्यो प्रिभिलेज तिमीलाई चाहेन। सो द मिसन द्याट आई ह्याड विथ जुनो वाज टु गिभ यु द सेम एक्सेस। सो एक्सेस टु $100 trillion को इकोनोमी फ्रम नेपाल होस् या काठमाडौँ होस् कि मलाई आई थिङ्क बाल दाइले बोल्ने शब्दहरूलाई कलेक्ट गरेर एभरेज आउट गर्यो भने सबभन्दा धेरै रिपिट हुने वर्ड चाहिँ क्रस बोर्डर पेमेन्ट। एब्सोल्युटली। सो अब यसमा पनि के हो भन्दाखेरि इज हाम्रो एकदम सिमिल्यारिटी वाज रबिनहुड कि। आर यु फेमिलियर विथ रबिनहुड? सो प्री रबिनहुड म पनि चाहिँ एक जमानामा चाहिँ उहाँ काम गर्थेँ कि मोर्गन स्ट्यानली टिम विटर सान फ्रान्सिस्को काम गर्थेँ कि। लिटरली म त भनौँ नि आई थट आई वाज गोना डाई बट एनिवेज रबिनहुडले के इनेबल गरिदियो भन्दाखेरि चाहिँ इट इनेबल एक्सेस टु तिम्रो चाहिँ के भन्दाखेरि पिपल हु वान्ट्स टु इन्भेस्ट होइन इभन $10 नत्र भने चाहिँ मोर्गन स्ट्यानली जस्तो डिन वेटरको चाहिँ एक लेभलको ब्रोकरेज फर्मबाट जानु पर्थ्यो क्या। हामीले पनि के गरिदियौँ भन्दाखेरि वी हेभ डिजाइन्ड आजको भर्जनको रबिनहुड
द्याट गिभ यु एक्सेस टु चाहिँ तिम्रो चाहिँ एक लेभलको चाहिँ ग्लोबललेस एउटा चाहिँ बोर्डलेस मार्केट प्लेस र मोर देन एनिथिङ एल्स एफएक्स फरेन एक्सचेन्ज किन त्यो अहिलेको मनी ट्रान्सफरको बिजनेसहरू हेऱ्यो भने मार्केट प्राइस माइनस 1 to 10% फिज छ त्यो पैसा सानोतिनो अमाउन्ट हो भने इमिडिएटली आउँछ ठुलो अमाउन्ट हो भने 8 दिन लाग्छ अझ स्विफ्टबाट चाहिँ युएसडी टु नन युएसडी गऱ्यो भने त्यो त 3-4 हप्ता पनि चिप्लिन्छ सो द्याट्स द प्रब्लम विथ सल्भिङ सो यु आर टेलिङ मी वी आर डुइङ अ रियल टाइम पेमेन्ट सो वी आर नट ओन्ली डुइङ रियल टाइम पेमेन्ट हामीले के गरिदियो भन्दाखेरि इफ यु लुक एट दिस बिजनेस राइट यो बिजनेस चाहिँ तिम्रो 1871 मा वेस्टर्न युनियनले चाहिँ पाइनियर गरेको मोडल हो अन्टिल टुडे यो बिजनेसमा टेक्नोलोजीको अडप्सन चाहिँ चेन्ज भयो होला तर यसको न्यारेटिभ चेन्ज भएन क्या अघि मैले गरेँ नि प्रडक्ट पहिला हुनुलाई के हुनु पऱ्यो भन्दाखेरि फिलोसफर हुनु पऱ्यो राइट यसको फिलोसफी चेन्ज भइदिएन क्या आजको मितिसम्मकोमा तिम्रो जति पनि यो ठुल्ठुलो कम्पनीजहरूको फिलोसफी के छ भन्दाखेरि वेस्टर्न युनियन वाइज रेमेडलीको म तिम्रो पैसाको एक्सचेन्ज रेट म कन्ट्रोल गर्छु कि म भन्नाले वाइज हाम्रो न्यारेटिभ के हो भन्दाखेरि ए बाबा तिमीले दुःख गरेर कमाएको पैसा हो तिम्रो एक्सचेन्ज रेट र तिम्रो मनी ट्रान्सफरको एक्सपिरियन्स म किन कन्ट्रोल गर्ने एज लङ एज वी क्यान भेट द्याट यु मेड दिस मनी लिगली एज लङ एज वी क्यान भेट द्याट बेसिकली यु आर हु यु से यु आर यु कन्ट्रोल यो न्यारेटिभ सो मैले तिमीलाई के गरिदिएँ भन्दाखेरि जुन चाहिँ त्यो एफएक्सको मार्केट जति पनि तिम्रो चाहिँ के भन्दाखेरि यो ठुल्ठुलो कम्पनीजले ब्लक गराएको थियो त्यसको साँचो मैले तिमीलाई दिएँ अब यसलाई यदि मैले एकदमै लेमेन टर्ममा भन्ने हो भने चाहिँ लेट्स से बाल दाई युएसमा हुनुहुन्छ अनुप नेपालमा छ बाल दाईले अनुपलाई $1,000 पठाउनु भयो होइन सो जुनो युज गरेर एकदम सो गाइड दिस प्रोसेस ओके अब हामीले के गर्यौँ भन्दाखेरि नाउ लेट मी स्टेप ब्याक के गरी संसारमा एउटा वान सिङ्गल इन्टिग्रेटेड रियल टाइम पेमेन्ट एसिएच रेल्स भन्छु किन भन्दाखेरि वाट एभर वी डु इन नेपाल इज अल्सो एन एसिएच नेटवर्क वाट एभर द वर्ल्ड हेज अल्सो अडाप्ट इन द युएस इज अल्सो एसिएच नेटवर्क त्यो भन्नाले युआर नट युजिङ कार्ड एसिएच भनेको चाहिँ क्लियरिङ हाउस होइन क्लियरिङ हाउसले सब ब्याङ्कलाई एउटा नेटवर्कमा राखेको छ त्यो ब्याङ्क टु ब्याङ्कको ट्रान्सफर चाहिँ एसिएचले चाहिँ म्यानेज गर्छ होइन केही गरी इफ देयर वाज वान क्लियरिङ हाउस इन द वर्ल्ड द्याट कुड इनिसिएट डेबिट इन एनी प्लेस इन द वर्ल्ड टु चाहिँ भनौँ कन्ट्रिज लाइक नेपाल हो भने यो जति पनि एमटिओज पनि चाहिदिन्थ्यो होला वायर ट्रान्सफर पनि चाहिदिन्थ्यो होला तिम्रो आज स्टेबल कोइन पनि चाहिदिन्थ्यो होला क्रिप्टो पनि चाहिदिन्थ्यो होला तर त्यो छैन नि त होइन सो हामीले के गरिदियौँ भन्दाखेरि हामीले कुनै एउटा नयाँ इनोभेसन चाहिँ गरेको होइन कि हामीले चाहिँ एक्जिस्टिङ प्रोसेसलाई हामीले त्यसलाई अप्टिमाइज गर्दै सो लेट मी रन यु थ्रु इट राइट एकदम लेम्यान टेल मी लाइक यु आर टेलिङ टु अ 5 year kid अब तिमीले के गर्छौ भन्दाखेरि तिमीलाई $1,000 पठाउनु पऱ्यो भने पहिला तिमी जुनोको चाहिँ एप डाउनलोड गर्नु पऱ्यो विच एक्चुली बाई द वे वी लन्चिङ दिस एप फाइनली later this month. I think January 26th, I think we'll do a better launch of this. And the world is going to be very excited about this app, right? So, के हुन्छ भन्दाखेरि मैले पहिला एप डाउनलोड गर्नु पर्यो एप डाउनलोड गर्नु परेपछि मैले के छ भन्दाखेरि त्यहाँ मैले एउटा वालेट हुन्छ कि त्यो वालेटमा मैले पैसा टपअप गर्नु पर्यो आफ्नो ब्याङ्कबाट पैसा अहिले हजुर युएसमा हुनुहुन्छ अहिले म अमेरिकामा छु होइन सो मैले त्यो पैसा टपअप गरेँ मैले पैसा टपअप गरेपछि मलाई दुईवटा अप्सन हुन्छ क्या म चाहिँ के छ भन्दाखेरि इन्स्टेन्टली म त्यसलाई चाहिँ हामीले प्रोभाइड गरेको एक्सचेन्ज रेटमा उसले कन्भर्ट गर्न पनि पायो ओके जसरी अहिले भइरहेछ उसले कन्भर्ट गरेर पठाउँछ उसले त डलर पठाउँछ नि उसले डलर पठायो त्यो डलर त उसले नै कन्भर्ट गर्न पायो क्या सेन्डरले नै ओके सो सेन्डरले नै एक लेभलको चाहिँ जसरी अहिले पैसा मुभ भइरहेछ नथिङ न्यू त्यसमा उसले चाहिँ आज $1,000 छ आज भनौँ आजको एक्सचेन्ज रेट चाहिँ तिम्रो 1% माइनस तिम्रो चाहिँ फेड हान्ड रेट छ या 1% माइनस मिड मार्केट रेट छ भने 1% फिज तिर्यो उसले एक्सचेन्ज रेट लक गर्यो उसले पैसा पठायो जुन चाहिँ अहिलेको चाहिँ नर्मल चाहिँ एक लेभलको चाहिँ वर्क फ्लो हो अर्को वर्क फ्लो के हो भन्दाखेरि तिम्रो विच इज प्रिटी इन्सेन होइन अब हामी डलर कन्भर्ट गर्दैनौँ होइन मैले तिमीलाई $1,000 पठाएँ भने मैले के गरेँ भन्दाखेरि मैले वालेटबाट मैले तिम्रो नाममा मैले $1,000 पठाइदिएँ होइन त्यो के भयो भन्दाखेरि त्यो $1,000 आएर तिम्रो नेपालमा आएर बस्यो मेरो जुनो एपमा सो तिमीलाई चाहिँ चट्ट लगाएर चाहिँ $1,000 आउने बित्तिकै तिमीलाई एउटा मेसेज आउँछ ल अनुप के छ भन्दाखेरि $1,000 फ्रम बाल ल यो पैसा चाहिँ तिमी अहिले नै तुरन्त कन्भर्ट गर्ने हो भने होइन एप डाउनलोड गर रेजिस्टर गर कन्भर्ट गर तर नेपालमा चाहिँ तिम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याङ्क यो पैसा त हामीले होल्ड गर्दैनौँ
होइन हाम्रो चाहिँ नेपालमा एजेन्ट को छ भन्दाखेरि ब्याङ्क छ टु बी एक्ज्याक्ट अहिले चाहिँ हाम्रो सिद्धार्थ ब्याङ्क छ लक्ष्मी ब्याङ्क छ तिम्रो चाहिँ के भन्दाखेरि चाहिँ कुमारी ब्याङ्क छ होइन एन्ड इनफ्याक्ट अलमोस्ट 50% अफ द ब्याङ्क्स इन नेपाल हेभ अलरेडी साइन्ड अग्रिमेन्ट विथ अस अब अहिलेको लागि मानौँ सिद्धार्थ ब्याङ्क होइन सो सिद्धार्थ ब्याङ्कमा त्यो पैसा आएर बस्यो तिमीलाई नोटिफिकेसन आयो तिमीलाई के नोटिफिकेसन आयो भन्दाखेरि $1,000 आयो भनेर सिद्धार्थ ब्याङ्कमा डलर आएर बसिरहेको छ सिद्धार्थ ब्याङ्कमा आएर डलर आयो त्यो डलर आएको नोटिफिकेसन तिमीलाई आयो तिमीले गएर एपलाई डाउनलोड गर्ने बित्तिकै त्यो ठक्क लाएर आएको पैसा तिमीले देख्यो ल तिमीलाई न के भयो भन्दाखेरि चाहिँ बिहान 11 बजे र दिउँसो 2 बजे चाहिँ फेडान होइन जो चाहिँ मनी ट्रान्सफर अर्गनाइजेसन्स हो एन्ड दे आर अन्डर अफकोर्स त्यो अम्ब्रेला सेन्ट्रल ब्याङ्क भएको पब्लिस भएको रेटहरू हुन्छ क्या म तिमीलाई त्यो रेटमा तिमीलाई कन्भर्ट गर्ने अप्सन दिएँ क्या मैले फेडानले चाहिँ एउटा रेट दिन्छ जुन रेटमा रेमिटेन्स कम्पनीहरूले चाहिँ एब्सोल्युटली बसेर त्यसको त्योभन्दा माथि जान पाइएन त्योभन्दा माथि जान पाएन त्योभन्दा तल बसेर गर्न पाए सो त्योभन्दा तल चाहिँ अहिले दिनै रहेछ तल दिने भने मेरो भ्यालु प्रोपोजिसन के हो मैले त्यही रेटमा दिएँ भने तिमी के भन्छौ अनि टेक्निकली अहिले मतलब लेगेसी रेमिटेन्स कम्पनीले के गरेर आएको छ भन्दाखेरि फेडान माइनस गरेर अनि त्यो माइनसमा चाहिँ आफू द्याट्स देयर अर्निङ राइट न भने तिनीहरू जति थोरैमा दियो त्यति धेरै इन्टेन्सन नै थोरैमा दिउँ हुने हो नि त होइन भन्नाले जस्तै फर इक्जाम्पल अनुपलाई जुन $1,000 आएको छ त्यो त रेमिटेन्स कम्पनीले थोरै फेडान रेट भन्दा त कममा दिएर आफूलाई धेरै बचाउने हो नि त पनि यहाँको रेमिटेन्स कम्पनीहरूले होइन है फेरि बिचारा यहाँको रेमिटेन्स कम्पनी होइन कि उताको बाहिरको रेमिटेन्स कम्पनी वाइजले भन्छ इन्ट्रेस्ट अलाइन भएन यस भनेपछि के भइदियो भन्दाखेरि सो वाइज टेकिङ अ कट अफ योर हार्ड अन मनी होइन एन्ड एट द सेम टाइम तिम्रो चाहिँ के छ भन्दाखेरि त्यो गर्दाखेरि एक त लोकल ब्याङ्कलाई चाहिँ टु बी भेरी अनेस्ट विथ केही पनि पाएन अहिलेको फ्लोमा अहिले त के भन्छ सिधै ल्याएर हाम्रो डलर उलाइदिएको छ होइन अब उसले डलर उलाइदिएपछि के छ भन्दाखेरि नेपालको ल अनुसार चाहिँ 15 दिनसम्म चाहिँ त्यो डलर कन्भर्ट हुनुपर्छ त्यो कसले गर्ने हामीले गर्ने होइन त्यो ब्याङ्कले गर्ने तिमी बेनिफिसियरी भयो तिमीलाई मलाई लाग्छ कि ल आज चाहिँ तिमीले चाहिँ के छ भन्दाखेरि आजको तिमीलाई फेडान रेट राम्रो लाग्यो भने 365/24/7 अगेन आइम गोना से दिस अगेन 365/24/7 तिमीले चाहिँ एक लेभलको चाहिँ के भन्दाखेरि हाम्रो एप युज गर्छौ हाम्रो एप इज अलरेडी कनेक्टेड टु NCHL you push the funds at your convenience भनेपछि 15 दिनको पनि रहेन पर्दैन you can do it instantly we don't really care होइन मतलब 1 वर्षसम्म राखिराख्न भए मैले मिल्दैन 15 दिनसम्ममा किन त्यो त रेगुलेटेड छ नि त अनि यो रेगुलेसन खास बनाएको कारण चाहिँ के भन्दाखेरि पहिले त क्यास आउँथ्यो त्यो क्यास आउँदाखेरि मान्छे कहिले चाहिँ टाइममा लिन जान सक्दैन भनेको थियो हामीले त्यसलाई नै अप्टिमाइज गर्थ्यौँ राइट एउटा अप्टिमाइजेसन हामीले त्यहाँ गऱ्यो अर्को अप्टिमाइजेसन के गऱ्यौँ भन्दाखेरि इज वाइल द वर्ल्ड इज रियली एक्साइटेड अबाउट स्टेबल कोइन वाइल द वर्ल्ड इज रियली एक्साइटेड अबाउट तिम्रो चाहिँ के भन्दा क्रिप्टो के something really people don't talk about is optimization of ACH के अब नेपालको ACH infrastructure is far more better than in America होइन अब यहाँ चाहिँ के भन्दाखेरि हाम्रै F1 सफ्टवेयर भाइहरूले एक लेभलको रियल टाइम पेमेन्टको नेटवर्कहरू सेटअप गरेको भनौँ न 8-10 वर्षै भइसक्यो अमेरिकाको तनाव के छ भन्दाखेरि चाहिँ आज डेबिट भयो 3 दिनपछि क्रेडिट हुन्छ त्यो पैसा नेपाल आउनलाई 4 दिन लाग्छ हाम्रो ब्याक एन्डमा सो 4 दिनकोमा हामीले के गर्नुपर्छ भन्दा त्यसलाई प्रिफन्डिङ गर्नुपर्छ प्रिफन्डिङ गर्दाखेरि के हुन्छ भन्दा हाम्रो कस्ट बढ्छ होइन अब हामीले के गर्यौँ भन्दाखेरि वान अफ द थिङ्स द्याट रियली ह्यापन्ड अमेजिङ थिङ्स द्याट रियली ह्यापन टु बाइडेन एडमिनिस्ट्रेसन इन द US इज यिनीहरूले अमेरिकामा रियल टाइम पेमेन्ट RTP र फेड नाउ चाहिँ सुरुवात भयो अनि त्यसको सबैभन्दा खुसीको खबर के छ भन्दाखेरि बिलिभ इट अर नट जुनो आइडिएट इन नेपाल इज द फर्स्ट ड्याम क्रस बोर्डर पेमेन्ट कम्पनी टु बी अन RTP रेल वी आर जस्तै के छ भन्दाखेरि जब हाम्रोमा चाहिँ अमेरिका कस्टमर्सहरू आउँछ RTP गर्दाखेरि के गरे चट्ट आउँछ उनीहरू चाहिँ जुनोमा आउँछ जुनोबाट एक लेभलको टोकन क्रिएट हुन्छ क्या त्यो पेमेन्टको टोकन क्रिएट हुन्छ उसले ब्याङ्क अफ अमेरिकाबाट गराएको छ भने ब्याङ्क अफ अमेरिका लगइन जाँदाखेरि लाइक ओके मैले उता इनिसिएट गरेको ट्रान्जेक्सन त्यहाँ छ अब उसले ढुक्कै भयो किन भन्दाखेरि दे आर लगिङ इन्टु ब्याङ्क अफ अमेरिका एन्ड पुसिङ द फन्ड्स एन्ड गेस वाट त्यो 3 दिनमा आउने पैसा नाउ कम्स इन 3 सेकेन्डमा होइन त 3 दिनलाई हजुर 3 सेकेन्ड गरिदिनु सो हामीले के गरिदियौँ भन्दाखेरि हामीले मनी ट्रान्सफर कम्पनी बनायो होइन क्या अप्टिमाइजेसन गर्नु हामीले हरेक कुरा अप्टिमाइज गरेर त्यसलाई एक लेभलको प्लेटफर्म बनाइदिएँ होइन अब अहिलेको मनी ट्रान्सफर कम्पनीजहरू हेर्ने हो भने सबभन्दा तनाव के छ भन्दाखेरि नाउ लेट्स गो ब्याक टु अघि तिमीले गरेको न्यारेटिभमा अब बिचरा फ्रिलान्सर्सहरू होस् अब फर्गेट अबाउट बिग कम्पनीजलाई अहिले एक लेभलको प्रब्लम इज सल्भ थ्रु स्विफ्ट होइन चाहे त्यो ठुल्ठुलो लिफ्टक जस्तो कम्पनी होस् या फ्रिज मेसिन जस्तो कम्पनी होस् या डियरवाक जस्तो कम्पनी होस् होइन उनीहरूको प्रब्लम इज सल्भ छ होइन अब त्यो उनीहरूको सर्टन प्रब्लम छ त्यो हामी दिस इज नट दि के भन्दाखेरि एक लेभल हाम्रो प्रायोरिटीमा छैन सेकेन्ड लेभलमा गर्छौँ तर प्रायोरिटीमा के छ भन्दाखेरि तिमी फ्रिलान्सर छ ओन्ली वे फर यु टु रिसिभ मनी फर्मली इज थ्रु स्विफ्ट त्यस पनि तिम्रो चाहिँ के छ भन्दाखेरि स्विफ्ट वाज डिजाइन फर अ B2B पेमेन्ट टु अ सिङ्गल करेन्सी नाउ यो फ्रिलान्सर्सहरूलाई तनाव छ डु यु नो द्याट दे पे अप टु 30% अन ट्रान्सफर फिज
फ्रिलान्सर्सले 30% अन ट्रान्सफर फिस किन भन्दा अमाउन्ट सानो भयो नि त होइन सो 30% अप टु 30%. देयर आर सम कम्पनीज जसले B2B पेमेन्ट गर्छ उनीहरूले 4%देखि लिएर 10% चार्ज गर्छ भनेपछि उनीहरूलाई त यताबाट पनि चेप्या छ उता पनि चेप्या छ. गेस वाट जुनोबाट चाहिँ उनीहरूले दे क्यान एक्चुली गेट अ $US ब्याङ्क अकाउन्ट इन नेपाल है. आइम बिङ भेरी केयरफुली उसले डलर अकाउन्ट इन नेपाल वेयर विल हेभ टु भेट कि बेसिकली दे हेभ अ लिगल कन्ट्र्याक्ट. गेस वाट वी क्यान मुभ फन्ड्स थ्रु RTP भनेपछि स्विफ्टको कस्ट स्विफ्टको भिजिबिलिटी र RTP कस्ट त त्यो त 10,000% पनि डिफ्रेन्ट छ क्या. उनीहरूले ₹1 काटेन भनेपछि सरी ₹1 काटेन. उनीहरूले के गर्छ सब्सक्रिप्सन मोडलमा जानु पर्यो एक पैसा पनि काट्दैन. अब न यसको अर्को बेनिफिट के त सरकारले यसले तिमीलाई कति खर्च गर्न दिएको छ भन्दाखेरि $500 खर्च गर्न दिएको छ. दिस फ्रिलान्सर्स विथ द डलर अकाउन्ट विल बी एबल टु स्पेन्ड अप टु $18,000 अ इयर होइन. सो यो सबै हामीले बनाएको ल हो यो चाहिँ के छ भन्दाखेरि देयर आर प्रोग्रेसिभ ल क्या. मान्छेले चाहिँ के भन्दाखेरि दिस इज नट अप येट है. दिस इज आफ्टर Jan 26. सो यो चाहिँ मोस्ट लाइकली आई थिङ्क विल रोल आउट होपफुली बाई फेब्रुअरीमा बेटा गर्छौँ अनि Q2बाट आई थिङ्क विल डु म्यासिभ क्या. अनि यो कस्तो भन्दा यो सर्भिसलाई मैले दिन्न है. सो मैले भने आम नट अ मनी ट्रान्सफर कम्पनी आम अ प्लेटफर्म. यो सर्भिस कसले दिन्छ भन्दाखेरि तिम्रो लोकल ब्याङ्कले दिन्छ क्या. ए ओके राइट. किन त्यो भन्ने बित्तिकै के भयो भन्दाखेरि बिजनेस पेमेन्टमा म कुनै एउटा जिनियस होइन मसँग कुनै एउटा चाहिँ अरूसँग नभएको $1 ट्रिलियन नेटवर्थ भएको कम्पनीसँग म कुस्ती खेल्न जाँदैछु होइन. वाट इज द बिगेस्ट च्यालेन्ज इन तिम्रो चाहिँ बिजनेस पेमेन्ट भन्दाखेरि चाहिँ KYB भन्छ नो यो बिजनेस भन्छ क्या होइन. अनि के छैन भन्दाखेरि अहिलेको जति पनि मनी ट्रान्सफर नेटवर्क हेर्ने भने सबै वान साइडेड छ क्या. सेन्डरमा त केटर गरेको छ मनी ट्रान्सफर कम्पनीज ब्याङ्कले त्यसको एक्सपिरियन्स कन्ट्रोल गराएको छ होइन. यो चाहिँ एक लेभलको लेभल प्लेइङ फिल्ड छैन क्या. तिमीले एक शब्दमा दाइ मलाई चाहिँ के हो जुनो हो भने जुनो इज द फर्स्ट लेभल प्लेइङ फिल्ड एभर क्रिएटेड सिन्स 1870देखि लिएर आजको दिन. त्यो भने के भन्दाखेरि हाम्रो नेटवर्कमा जस्ट लाइक इन उबर सेन्डर र बेनिफिसियरी एउटै नेटवर्कमा कनेक्टेड छ. अनि अघि जुन त्यो 15 दिनवाला कुरा थियो नि जस्तै फर इक्जाम्पल यदि मलाई कसैले अमेरिकाबाट पैसा पठाइरहेको छ या कसैले मलाई रेमिटेन्स पठाइरहेको छ भने त मेरो त यहाँ डायर निड छ नि त पैसा. म किन कुर्छु 15 दिन गर्नको लागि होइन. भनेपछि यु क्यान डु इट इन्स्टेन्टली. इट्स युर मनी. क्यान आई डु इट अन जस्तै फर इक्जाम्पल $1,000 मा चाहिँ आई जस्ट निड $100 नाउ. अफकोर्स टोकनाइज चाहिँ गरिदिनु हजुरले. यो तिम्रो पैसा हो नि वाइ सुड आई. यो अमेरिकन इन्स्टिट्युसनले कन्ट्रोल गर्ने हो. $1,000 मा $100 आज गर्छु अनि आई विल वेट अप टु 15 days. 15 days कि कहिले फेडान रेट चाहिँ बेस्ट रेट दिन्छ. एफएक्स एक्सपिरियन्स गर्न दिनुभयो त एक्ज्याक्टली. अब हाम्रो के हो भन्दाखेरि यो मैले गर्दै होइन हामीले रियल बनाइदियो यो ब्याङ्क लोकल ब्याङ्कले दिने हो. त्यो पैसा त मेरो कस्टडीमा हुन नि त. सो वी अलरेडी साइन एन अग्रिमेन्ट द्याट्स भेटेड बाई तिम्रो सेन्ट्रल ब्याङ्क फर ब्याङ्क X इन नेपाल टु होल्ड द फन्ड्स. नाउ त्यो ब्याङ्कले हामीलाई मेसेज पठाएपछि हामीले थ्रु गरिदिनु सक्यो. सो हामीले के गरिदिएको हो भन्दाखेरि हजुरले होल्ड त हुने नै भएन हजुरको नेटवर्कमा. हाम्रो होल्डमा हुँदैन यो ब्याङ्कले दिन्छ हामीसँग हुँदै हुँदैन. हजुरको नेटवर्कबाट आउँछ ब्याङ्कमा जान्छ होइन. अनि यो हामीले के गरिदिएको भन्दाखेरि नाउ लेट मी अगेन टेक द फिलोसफिकल अप्रोच. राइट. लेट्स नट फर्गेट कि प्रडक्ट इज ड्रिभन बाई फिलोसफी. द न्यारेटिभ द फिलोसफी अफ क्रस बोर्डर पेमेन्ट सिन्स 1870s has been restriction. क्या म तिमीलाई हरेक कुरामा रेस्ट्रिक्सन थियो. त्यति बेला त्यो सोसाइटीको निड पनि थिएन नि त. तर गेस वाट ह्यापन पेन्डेमिकको सेकेन्ड भर्जन पछि वर्ल्ड हेज एन्टर्ड इन्टु न्यू स्पेस. द्याट्स वेन एभ्रिथिङ स्टार्टेड गोइङ इन अ डिफ्रेन्ट डिरेक्सन. राइट. राइट. हामीले के गरिदिएको भन्दाखेरि पेन्डेमिक अगाडिसम्मको रेस्ट्रिक्सन बिजनेसलाई हामीले के गरिदियो भन्दा एक लेभलको फ्रिडम दियो. न फ्रिडम टु कन्ट्रोल यर ओन तिम्रो चाहिँ के छ भन्दाखेरि एक्सचेन्ज रेट. फ्रिडम टु कन्ट्रोल यर ओन लिमिट. नाउ हेभ यु सिन एनी अमेरिकन एप है. आइम बिङ भेरी स्पेसिफिक. अब भइरहेछ इन्डियाबाट UPI को भइरहेको जस्तो छ. हेभ यु सिन एनी अमेरिकन एप जसबाट चाहिँ नेपालको चाहिँ फन्ड्स के भन्दा फोन पेको QR या नेपाल पेको QR टर्मिनेट हुने कुनै एप देखाएको छ छैन. यु थिङ्क पेपाल विल बेसिकली ओपन देयर प्लेटफर्म फर हाम्रो नेपाली दाजुभाइ तथा दिदी बहिनी टु वेन दे कम टु नेपाल चाहिँ कार्डबाट तिरेर चाहिँ के भन्दाखेरि पर्सेन्टेज तिर्नु सट्टा चाहिँ पेपालबाट तिर्ने फ्युचर तिमीले देखाएको छ. वेल आई क्यान बी होपफुल तर छैन. दे डोन्ट गिभ अ शिट अबाउट अस. राइट. द्याट्स वाट जुनो विल डु. सो के भइदियो भन्दाखेरि चाहिँ हामी उनीहरूको लागि इरेलेभेन्ट हो. तर त फेरि भिजा र मास्टर कार्डले त दिइरहेछ. ठिक छ त.
Do you want to pay 7.5% or do you want to pay zero fees? So now I'm curious, how are you going to make money? Because you are Beautiful. not taking anything back, right? Okay, so हामी के गर्छौँ भन्दाखेरि जस्तै थिङ्क अफ अस लाइक अ ब्रिज के होइन तिमी जस्तै यहाँबाट पोखरा जाँदाखेरि त ठाउँ ठाउँमा तिमीले चाहिँ त्यो ब्रिज एक्सेस गर्नलाई तिमीले टोकन तिर्छौ कि दादा नम्बर 1 रेभेन्यू हाम्रो सिग्निफिकेन्ट रेभेन्यू चाहिँ केबाट आउँछ तिम्रो भन्दाखेरि त्यो सब्सक्रिप्सन फिजबाट आउँछ सो यो प्रडक्ट त हामीले नेपालबाट बनाएको नेपालको लागि मात्र बनायो होइन we're already integrating this to India, we're already integrating this into the Bangladesh, we're already integrating this even to Sri-Lanka. अब हामी त होपफुली Q2, Q3बाट चाहिँ इन्टरनेसनल एक्सपेन्सन पनि गर्छौँ सो हाम्रो होल आइडिया इज commoditize FX को access is subscription fee. So that's our core revenue. होइन That's a subscription. Subscription is How our core much? revenue. How much will that be? So हामी चाहिँ के गर्छौँ भन्दाखेरि डिपेन्डिङ अपन भल्युम 4.99 per monthदेखि लिएर $50 per monthसम्म हामी जान्छौँ डिपेन्डिङ अपन दि भल्युम सो 50 इज मोर फर द बिजनेसहरू भयो ठुलो पैसाहरूलाई भयो एउटा वायर ट्रान्सफरको ट्रान्जेक्सन बाई द टाइम इट ओरिजिनेट्स एन्ड सेटल्स यु नो हाउ मच कस्ट $60 to $70 ए ओके right? So Regardless of the size of a- regardless of the size of the loss, right? So Swiftमा तिम्रो उता पनि चार्ज हुन्छ यता पनि चार्ज हुन्छ आज फ्रिलान्सर्सहरूले कसैले स्विफ्ट वायर लियो भने $15 पनि तिरेर हुन्छ उनीहरूले $30 पनि तिरेर हुन्छ उता ओरिजिनेसनमा $30 लिएर $45 तिरेर हुन्छ भेरी स्युग अनि कुनै चाहिँ के भन्दाखेरि अहिले नयाँ सर्भिसहरू पनि छ जहाँ चाहिँ उनीहरूले जिरो फिज चार्ज गर्छ तर 2% चाहिँ एफएक्समा गरिदिन्छ होइन सो इट्स भेरी कम्प्लिकेटेड क्या इट्स भेरी कम्प्लिकेटेड त्यसलाई नै हामीले एक लेभलको सिम्प्लिफाई गर्दैछौँ सो हाम्रो रेभेन्यू के बढाउँछ तिम्रो चाहिँ मोस्टली यो सब्सक्रिप्सन भनेपछि यो नेटफ्लिक्स जस्तो भयो होइन एक्ज्याक्टली अनि त्यसपछि अब हामी के गर्छौँ त तर अब लेट मी डु अ फलोअप क्वेसन तर जस्तै फर इक्जाम्पल एनी टाइम द्याट आई वान सेन्ड मनी टु नेपाल म सब्सक्रिप्सन लिन्छु अनि नेक्स्ट मन्थ म रिन्यू गर्दैन बिकज नेक्स्ट मन्थ मलाई पठाउँदैन नेटफ्लिक्समा पनि तिम्रो के नेटफ्लिक्सले सरी तिम्रो नेटफ्लिक्समा पनि त्यही नै चाहिँ तिम्रो चाहिँ एक लेभलको अप्सन छ एमाजोनमा त्यही अप्सन छ तर अर्को हाम्रो सर्भिस चाहिँ के पनि छ भन्दाखेरि इज सपोज तिमीलाई सब्सक्रिप्सन चाहिएन अरे सपोज तिम्रो चाहिँ वर्षमा तिमी 2-3 चोटि मात्र पठाउँछौ भने तिमी किन चाहिँ तिम्रो चाहिँ सब्सक्रिप्सन चाह्यो त त्यो चाह्यो भने वी अलरेडी ह्याभ अ मोड्युल दे जस्ट यु ट्राइङ टु सेन्ड $1,000 म तिमीलाई चाहिँ वेन वी गो लाइभ इन January 26th हामी के गर्छौँ भने तिमीले $1,000 हाल्ने बित्तिकै हाम्रो कम्पिटिसन सबैको एक्सचेन्ज रेट देखाइदिन्छ वी बिट द्याट बाई 20 pips यु सेन्ड द मनी सकिहाल्यो भनेपछि तिमीलाई अब पैसा पठाउन 10वटा वेबसाइटमा जानु परेन क्या अब अहिलेको तनाव के छ मलाई एक्सचेन्ज रेट चाहियो म एक ठाउँमा जान्छु मलाई फास्ट पेमेन्ट चाहियो म एक ठाउँमा जान्छु मलाई मर्चेन्ट पेमेन्ट गर्नु पर्यो म एक ठाउँमा जान्छु मलाई बिजनेस पेमेन्ट गर्नु पर्यो म एक ठाउँमा जान्छु मलाई फ्रिलान्सर्स पेमेन्ट गर्नु पर्यो म एक ठाउँ अब तिमीलाई के छ भन्दाखेरि डजन्ट म्याटर इफ यु सेन्डिङ मनी रेमिटेन्स बिजनेस पेमेन्ट मर्चेन्ट पेमेन्ट होइन फ्रिलान्सर्स पेमेन्ट यु क्यान जस्ट कम टु अस एन्ड सन अब हामी के हो भन्दाखेरि आर वी मनी ट्रान्सफर कम्पनी नो वी आर अ प्लेटफर्म यो प्लेटफर्म कसलाई इनेबल गरिदिएको भन्दाखेरि नेपाली फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई भोलि डे विल कम अलराइट नाउ आम गोना बी भेरी चाहिँ केयरफुल एन्ड सेइङ वाट एम अबाउट टु से जुन चाहिँ अहिले यो गभर्मेन्टले अलराइट गरिदिएको छ नि भोलि यसको बेस्ट सर्भिस यसको भोलि बेस्ट अप्रोच के हुन्छ भन्दाखेरि भोलि लोकल ब्याङ्कले नै इन्टरनेसनल ब्याङ्क अकाउन्टहरू खोल्न दिन्छ सो म ग्लोबल आइएमईको ब्याङ्क युज गरेर आई ओपन अ ब्याङ्क अफ अमेरिकाको ब्याङ्क अकाउन्ट द्याट्स द ओन्ली वे टु रेगुलेट दिस अनि मेरो ग्लोबल आइएमईको ब्याङ्क र ब्याङ्क अफ अमेरिकाको चाहिँ कनेक्टेड हुन्छ एक्ज्याक्टली कुनै पनि एउटा अमेरिकन ब्याङ्कको बिचमा त्यो किन हुन्छ भन्दाखेरि जस्तै अर्को एउटा कुरा भन्छु कोही एकदम हार्ड कोर यसमा फिनटेकमा छ भने आई वान्ट देम टु रिसर्च देयर इज अ प्रोटोकल द्याट्स क्यान बी म्यान्डेटोरी फर द फ्युचर अफ क्रस बोर्डर पेमेन्ट अन एसिएस रेल इट्स कल्ड ISO 222 अगेन आइ एम गोना से द्याट अगेन ISO 222 होइन सो अब के हुन्छ भन्दाखेरि स्विफ्टमा चाहिँ MT103 भन्ने हुन्छ क्या MT103मा के हुन्छ भन्दाखेरि बट द्याट्स नट रियल टाइम कि होइन स्विफ्ट भनेको मनी ट्रान्सफर नेटवर्क होइन कि स्विफ्ट भनेको एक लेभलको मेसेज हुन्छ त्यो मेसेजमा चाहिँ सेन्डर बेनिफिसियरी को हो सेन्डरको एड्रेस के हो बेनिफिसियरीको एड्रेस के हो कति अमाउन्ट चाहिँ भएको हो कुन ब्याङ्क अमेरिकामा हो र कुन ब्याङ्क चाहिँ आउटसाइड अफ अमेरिका हो भन्ने डिटेल छ अब यो डिटेल चाहिँ एकदम अझ ग्रानुलर लेभलमा जाँदैछ कि ISO 222मा के हुन्छ भन्दाखेरि उताको केवाइसी यताको केवाइसी उताको केवाइबी यताको केवाइबी जति पनि त्यो एक लेभलको आइडेन्टिटी भेरिफिकेसनको फ्रिक्सन्सहरू जति पनि डेटाहरू छ त्यो डेटाहरूको एक लेभलको चाहिँ के भन्दाखेरि पास थ्रु बिट्विन ब्याङ्क टु ब्याङ्क हुन्छ हामीलाई मतलब छैन हामी जस्तो ब्रिज राइट अनि अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तै अहिलेको तनाव के छ हाम्रो यो जुन चाहिँ मनी ट्रान्सफर इन्डस्ट्रीको अहिले एक्जिस्टिङ तनाव के छ भन्दाखेरि ल मानौँ वेस्टर्न युनियनको पैसा पहिला कहाँ जान्छ नाबिलमा जान्छ नाबिलबाट फेरि कहाँ जान्छ अनि अरू ब्याङ्कहरूमा जान्छ नाबिलसम्म आउँदाखेरि त्यसको केवाइसी सलिड हुन्छ जब वेन इट इज नाबिल देन स्ट्यान्डर्ड चार्ट ब्याङ्क इन न्युयोर्क इज इन भल्नरेबल स्टेट अब हामीले के गरिदियौँ भन्दाखेरि नाउ वी बिल्ट अ पाइपलाइन बिट्विन US ब्याङ्क नेपाली ब्याङ्क
US ब्याङ्क नेपाली ब्याङ्कमा एनी नेपाली ब्याङ्क एनी नेपाली ब्याङ्क सो भनेपछि कुनै एक्सक्लुसिभिटी छैन सो के भन्दाखेरि त्यो ब्याङ्क र त्यो ब्याङ्कको बिचमा डाइरेक्ट ब्रिज गरेपछि सकिहाल्यो है अनि अर्को कुरा के हो भन्दाखेरि द रिजन द बिजनेस पेमेन्टको प्रब्लम के हो भन्दाखेरि आजसम्मको वान साइडेड मार्केट थियो कसैले पनि मल्टी साइडेड मार्केट बनाएन एन्ड द्याट्स एक्ज्याक्टली वाट वी हामीले के गरिदियो एउटा यो र यो कनेक्ट गर्ने एउटा ब्रिज बनाइदियो न त्यो ब्रिजमा के हुन्छ दुईवटा ब्याङ्कको बिचमा कम्युनिकेसन हुन्छ उनीहरूले डिसाइड गर्छ कि कुन पैसा चाहिँ मुभ गर्ने कुन पैसा मुभ नगर्ने सो वाट वी आर इज जस्ट अ ब्रिज द्याट्स इट विथ मोर कन्ट्रोल अन अ रिसिपिएन्ट साइड होइन मोर कन्ट्रोल भन्ने मोर भिजिबिलिटी भिजिबिलिटी अरू त्यो कन्ट्रोल पनि एफएक्सकै कन्ट्रोल आई मिन युजरको कन्ट्रोल चाहिँ बढ्यो क्या अब तिमीले अहिले हेर्ने हो भने यस्तो विडम्बना छ कि म नेपाली ब्याङ्क हो भने मैले डाइरेक्टली तिम्रो चाहिँ प्रिन्सिपलसँग चाहिँ चाहे त्यो अमेरिकामा होस् चाहे त्यो मिडल इस्टमा होस् चाहे त्यो युरोपमा होस् त्यो प्रिन्सिपल एजेन्ट अग्रिमेन्ट भन्ने मैले गरेको छैन भने मैले त्यो डलर सुङ्न नि पाउँदैन कि एक लेभलको त मनी ट्रान्सफर ब्याङ्कहरूले गर्नु भनेको त एक लेभल च्यारिटी गरे हो कि अन्टिल एन्ड अनलेस यु हेभ द्याट प्रिन्सिपल एजेन्ट अग्रिमेन्ट अब के भयो त हामीले ब्रिज बनाइदियौँ टु गो ब्याक टु योर न्यारेटिभ अफ भोलि जुनले कसरी पैसा कमाउँछ भनेर अब के भन्छ भन्दाखेरि नेपाली ब्याङ्कले Q1को एन्डसम्ममा अमेरिकामा बस्ने नेपालीलाई नेपालमा डलरको एफडी अकाउन्ट खोल्न पाउँछ ए ओके डलरको एफडी अकाउन्ट खोल्न पाए एफडीलाई तिमी कोलाटरलाइज गर्न पाउँछ कि पाउँदैन पाउँछ नि अनि तिमी के गर्छौ त तिमी जस्तै फर इक्जाम्पल तिमीले मलाई अब यहाँ चाहिँ $1,00,000 चाहिँ मलाई चाहिँ घरको डाउन पेमेन्ट गर्नु पऱ्यो भने आर यु गन कन्भर्ट अर आर यु गन टु नन कन्भर्ट एन्ड जस्ट पुट ओपन अ डलरको एफडी अकाउन्ट त्यसमा तिमीलाई चाहिँ 3-4% ब्याज पनि आयो त्यसलाई कोलाटराइज गर त्यसमा तिम्रो 10% चाहिँ उसले चाहिँ सर्भिस फी लिन्छ होइन यु पे अनदर 2% अनि मजाले तिम्रो जग्गा किन्यो भोलि तिमीलाई त्यो पैसा अमेरिका लानु पऱ्यो रे के गर्नु पायो त रिप्लेनिस तिम्रो चाहिँ एफडी अब डलर घट्छ कि बढ्छ बढ्छ सो होइन अब जुन चाहिँ तिम्रो 2% तिमीले चाहिँ के छ भने ट्रान्जेक्सन फिजमा तिरेको छ त्यो रिकभर हुँदैन द्याट्स इट सो वी आर नट अ पेमेन्ट कम्पनी वी आर अ ब्रिज द्याट्स कैन अलाउ फाइनेन्शियल इन्स्टिट्युसन आउटसाइड अफ नेपाल नट टु बी भेरी स्पेसिफिक अबाउट युएस भनेको त हाम्रो चाहिँ एउटा पिओसी मात्र हो वी वान ओपन दिस टु अल अफ द वर्ल्ड होइन र यहाँको ब्याङ्कको बिचमा बोर्डलेस ब्याङ्किङ सर्भिस भयो अब अहिले बिचारा मनी ट्रान्सफर कम्पनीजहरू लाइक बेसिकली चाहिँ वेस्टर्न युनियनलाई के तनाव छ भन्दाखेरि उनीहरूको रेभेन्यू नै एफेक्ट्स छ होइन उसको त्यो रेभेन्यू नै एफेक्ट्स नभए भने उसले त च्यारिटी गर्नु पऱ्यो सो दे डिन्ट फोकस बियोन्ड पेमेन्ट के अब मलाई के छ तिमीले ब्याङ्क अकाउन्ट खोल्यो अरे तिमीले मैले चाहिँ के छ भन्दाखेरि चाहिँ ल मानौ आज सिद्धार्थ ब्याङ्कमा मैले चाहिँ एफडी अकाउन्ट खोल्यो भने त्यो पैसा त एक त रिकरिङ आयो दुई I'm sure we'll get into arrangement eventually where I'm going to get some एक लेभलको कमिसन्स फर सेलिङ मर्चेन्ट पेमेन्टको तिम्रो क्रस बोर्डर पेमेन्टमा भेन्डर र तिम्रो चाहिँ आज चाहिँ भेन्डर र तिम्रो चाहिँ कस्टमरले गर्दाखेरि 3.5% भेन्डरले तिर्छ मैले मेरो ब्याङ्क अफ अमेरिकाको चाहिँ क्रेडिट कार्ड युज गरेँ डेबिट कार्ड युज गरेँ भने मलाई अर्को 3.5% पर्छ त्यो भने 7% भयो प्लस अर्को 1% चाहिँ फरेक्स चार्ज लाग्छ भने चाहिँ कति तिरेँ मैले 8.5% मैले क्युआरमा टर्मिनेट गरेँ भने कति चार्ज गरेँ म्हणजे कन्ट्रीको डलर रिजर्भै बढ्ने भने एक किसिमले त एब्सोल्युटली अब यो सर्भिस त मैले दिने होइन नि त यो सर्भिस त तिम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अथराइज गरेको एन्टिटीहरूले दिने अनि नेपाल राष्ट्र ब्याङ्क क्यान एक्चुली मोटिभेट डायस्पोरा टु वाला होइन वाला सो पेमेन्ट हामी यसमा कुनै एउटा नयाँ इन्भेन्सन गरे होइन क्या डलरमा एफडी खोल्न पाउने रेगुलेसन अलरेडी छ फ्रिलान्सरले डलर अकाउन्ट खोल्ने चाहिँ छ तर के गर्ने भन्दाखेरि अहिलेसम्मको लिटरली नाउ कस्तो भन्दाखेरि लेट मी सिम्प्लिफाइड एन्ड लासा सुन्छ आफ्नो कान बुझ्दै रेगुलेटरले गर्दैछ तर के भन्दाखेरि चाहिँ पेमेन्ट बिजनेसमा के छ भने जुन चाहिँ त्यो रेस्ट्रिक्सन छ नि त्यो रेस्ट्रिक्सनले चाहिँ लासाको सुनको एक्सेस चाहिँ बन्द गर्दै आयो कि सो यु क्रिएटेड अ नेटवर्क वेयर यु अनबोर्डेड द ब्याङ्क अन बोथ एन्ड्स अनि इट वाज इजी फर यु बिकज हजुर It's not easy for me. I mean like किन भन्दाखेरि just for someone like you because हजुरले दुईटै देशमा खुट्टा हाल्नु हुन्छ नि त Yes. So मलाई सबैले सोध्छ हैन अब एक कस्तो भन्दाखेरि I don't really give a shit about हैन like what people think of me. यो मैले मेरो एक लेभलको फिलोसफिकल जर्नी थियो अनि मान्छेले भन्छ दाइ अति एम्बिसियस भएन र दाइ यो किन पेपालले गर्न सकेन किन वाइजले गर्न सकेन अनि मेरो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि मैले यो प्रिभिलेज होइन एक्सपिरियन्स गरेको फ्रम 2001 हाउ मेनी पिपल आर देयर इन द वर्ल्ड वेयर दे बेसिकली ह्याड 1 foot in US and 1 foot in countries like Nepal since then
फेरि अन टप अफ द्याट आई डिड ओन्ली वान थिङ पेमेन्ट ओके त्यो प्रिभिलेज त 2001बाट एक्सपिरियन्स गर्नु तर त्यो पेन त 19 पेन त आजसम्म पनि छ नि त तर अहिले पनि मसँग चाहिँ फेरि कस्तो छ भन्दाखेरि मसँग क्रस बोर्डर पेमेन्ट एक्सेस छ आई ट्राभल विथ माई कार्ड्स आई पे विथ माई कार्ड्स तर के छ भन्दाखेरि त्यो फ्रिक्सन्स आर स्टिल देयर देयर इज अ कस्ट टु इट अब अहिले लिटरली डु यु नो हु इज द नम्बर 1 कस्टमर इन जुनो ओके वाइ बिकज आइ एम रेगुलेटेड बाई फ्याटका ट्याक्स इस्युजहरू छ मेरो राइट सो भनेपछि सो के छ भन्दाखेरि इज अब मलाई यहाँ ब्याङ्क अकाउन्टहरू मेन्टेन गर्न इट्स भेरी भेरी एक्सपेन्सिभ लिगली मैले सक्छु तर मेरो एकदम एक्सपेन्सिभ हुन्छ क्या राइट सो मैले के भनेको भन्दाखेरि चाहिँ सो मेरो चाहिँ इन्कमहरू मैले सबै चाहिँ के भन्दाखेरि अहिले एक लेभलको जुन हामीले ट्रान्ज्याक्सन्सहरू बेटामा गरेको झन्झनै कति भयो भन्दाखेरि 9-10 महिना मात्र भयो अनि हामीले मार्केटिङ गरेको छ किन भन्दाखेरि त्यसमा चाहिँ हामीले अल वी वान्ट टु सी वाज हाउ डज द मनी मुभ कहाँनिर अप्टिमाइजेसन गर्नुपर्छ इट वाज मोर अफ चाहिँ रिसर्च एन्ड छ नि किन भन्दा वाट वी रियली बिल्डिङ इन टेक्निकल वर्ल्ड इज अ न्यू ब्याङ्क होइन अब एक लेभलको संसारकै फर्स्ट न्यू ब्याङ्क फर क्रस बोर्डर पेमेन्ट होइन अनि त्यो गर्दाखेरि एक्सपेरिमेन्टेसन गऱ्यो तर यसमा के थियो भन्दाखेरि इज लिटरली सो इफ यु आस्क माई गाइज हु इज द नम्बर 1 कस्टमर इन जुनो भन्दाखेरि चाहिँ इट्स मी होइन अब जस्तै फर इक्जाम्पल मेरो सपना के थियो त मेरो एउटा सबैभन्दा खतरा प्रडक्टको सपना के थियो भन्दाखेरि सो दिस इज हाउ आई रियली टुक फिन्टेक सिरियसली के जमानामा एससिटी जुन चाहिँ हाम्रो एटिएम नेटवर्क थियो नि एससिटी नेपालमा एक लेभलको भनौँ न एटिएमको रेभोल्युसन उसले सुरु गरे हो एक्ज्याक्टली सो अहेड अफ द टाइम आई डोन्ट नो व्हाट द फ्रिकिङ हेल ह्यापन्ड होइन अनि एक दिन अब म अमेरिका नेपाल ट्राभल गरेर आएको थिएँ अनि एक दिन फ्याट लाएर एसिटीले के मार्केटिङ गर्यो भन्दाखेरि अब भिसाको नेटवर्कबाट पनि क्यास निकाल्न पाउँछ भने म त दौडेर गएँ कहाँ गएको थिएँ भन्दा ठ्याक्क लाएर भाटबटिनीको अगाडि थियो कि यिनीहरूको वान अफ द फर्स्ट एटिएम छ अहिले चाहिँ आई थिङ्क त्यहाँ चाहिँ के थकाली रेस्टुरेन्ट छ जस्तो लाग्छ मलाई होइन त्यहाँ गएँ मेरो रातो वेल्स फार्गो कार्ड निकालेँ होइन आई पुट माई फिङ्गर्स क्रस्ड आई पुट माई कार्ड ओभर देयर 10,000 रुपियाँ निक्ल्यो मेरो अमेरिकाको ब्याङ्क अफ अमेरिका आई वाज लाइक शिट कति काट्यो तर काट्न त भर्सकै काट्यो नि काट्न त तिम्रो चाहिँ टु बी भेरी एक्ज्याक्ट $5 प्लस 4% काट्यो यु स्टिल रिमेम्बर अफकोर्स म त त्यो नम्बर त आई नो एभ्रिथिङ होइन आई वाज लाइक ओ माई गड है संसार त यस्तो भयो अनि त्यसपछि अझ मेरो चाहिँ के भयो भन्दाखेरि नेपालमा बसेर मैले डलर कमाउने हो भने त मलाई ठिक छ त म त्यति तिरेर म नेपालमा बस्छु भन्दाखेरि कन्सिडर इज लाइक मी पेइङ इन ट्याक्स एक्ज्याक्टली द्याट्स वेन मेरो बोर्डलेस जर्नी मैले एकदम सिरियसली लिएँ क्या अनि त्यसपछि के भइदियो भन्दाखेरि अनि अर्को मेरो एउटा फिलोसफी के थियो भन्दाखेरि इन्स्टेन्ट पेमेन्ट अनि जब यो चाहिँ बिफोर जुनो चाहिँ ठमेल लिमिट गर्दाखेरि आजको जति पनि मैले बिजनेसहरू सुरु गरेँ नि इट वाज अल नथिङ बट एक्सपेरिमेन्टेसन आम अ रिसर्चर अन्टिल जुनोमा चाहिँ म कसरी चाहिँ फिजिकली र मेन्टली प्रिपेयर भएन अब चाहिँ म जति पनि मेरो रिसर्चलाई चाहिँ एक लेभलको लार्ज स्केलमा चाहिँ लान्छु भनेको आई बिन प्लेस्ड राइट नाउ अर्को मेरो सपना के थियो भन्दाखेरि इज ल म रेमिटेन्स रियल्समा कार्ड युज नगरिकन अमेरिकामा होइन अमेरिकामा तिमीले के छ भन्दाखेरि कार्ड युज गर 3.5% तिर आई थिङ्क 2500सम्म चाहिँ तिमीले इन्स्टेन्टली पेमेन्ट पाउँछौ क्या बट युआर पेइङ 3.5% तर अहिले मैले के भने भन्दाखेरि वर्ल्ड फर्गट अबाउट यु नो लाइक बेसिकली वेयर 80% अफ द मनी मुभ्स द्याट इज एसिएस नेटवर्क मलाई के गर्नु थियो भन्दाखेरि एसिएस नेटवर्कबाट होइन अहिलेको एटिएमको मेसिनबाट मलाई क्यास निकाल्नु थियो ओके इनफ्याक्ट यो हामीले कहिले गरेको हो भन्दाखेरि ठ्याक्कलाई 1.5 वर्ष अगाडि गरे होला सो वी अल्सो बिकेम द फर्स्ट कम्पनी इन द युएस वेयर कार्डलाई छाडेर एसिएस नेटवर्कबाट मैले के गरेँ भन्दाखेरि चाहिँ लिटरली आई ह्याड सिन अ फ्युचर वेयर म चाहिँ के भन्दाखेरि चाहिँ एटिएम मेसिनमा हुन्छु मैले ठमेल लिमिटबाट म पैसा पठाउँछु र म एटिएमबाट निकाल्छु भनेर सो दिस इज वर आई डिड माई फर्स्ट एक्सपेरिमेन्टेसन म नारायणथानमा बस्थेँ बुढानकटामा बस्थेँ बुढानकटाको स्कुल बाहिर एटिएम मेसिन थियो अनि मेरो पिओसी त्यहाँबाट सुरु भयो एटिएम मेसिन जाने होइन ठमेल लिमिटबाट मैले चाहिँ $100 पठाएँ त्यसको फ्रिक्सन के भयो भन्दाखेरि 3.5%मा लाग्ने मार्दाखेरि एसिएसको प्रोसेसिङ कस्ट एकदम कम हुन्छ क्या इट्स लेस देन 10 cents फ्ल्याट होइन सो भनेपछि वी बेसिकली एक लेभलको चाहिँ के भन्दाखेरि त्यो फ्ल्याटमा कसरी ल्याउने भन्ने एक्सपेरिमेन्टेसन त्यहाँबाट आयो राइट अनि अब मैले के देखेँ भन्दाखेरि चाहिँ I've always been a strong advocate saying anything and everything connected to the internet will be free. The free लानको लागि चाहिँ I got very lucky. एउटा one of my investors he is actually के भन्दाखेरि नाम चाहिँ नलिउँ so he's working for Amazon. So he made all the Amazon को resources available to me to understand what Amazon actually तिम्रो चाहिँ really चाहिँ के छ भने did very well के भन्दा unit economics के
So there's one real in business. One thing real in business. त्यो भनेको के हो भन्दाखेरि cost. You like it or not? That's one thing real. That's one thing real. That's चाहिँ त्योबाट चाहिँ तिमीले चेन्ज गर्न सक्दैनौ नि त. अनि मलाई Amazonले के सिकाइदियो भन्दाखेरि चाहिँ Amazonले चाहिँ ल युनिट इकोनोमिक्स भनेको के हो? त्यो कस्टलाई कसरी फ्ल्याट गरिराख्ने. That is why they have 1499 को subscription service. So that's where I got my coaching. Right? So जुनो को अर्को एउटा चाहिँ के भन्दाखेरि यो बालकृष्ण जोशीको प्रोप्राइटरशिप पनि होइन, यो बालकृष्ण जोशी LLC पनि होइन. इट्स एक्चुअली चाहिँ कर्पोरेसन. हैन? के गरिरहेको छ भन्दाखेरि नेपालका अहिले सबैको नाम चाहिँ लिन मिल्दैन. नेपालका अमेरिकामा बस्या टप प्रोफेसनल्सहरू पनि आर पार्ट अफ द इन्भेस्टर्स कम्युनिटी. कसैले मलाई चाहिँ के को नलेज दिएको छ, कसैले मलाई जस्तै कोही अब सेल्स फोर्समा काम गरिरहेछ, उसले मलाई सेल्स फनल अटोमेसनमा दिइरहेछ होइन. एमाजोनमा छ मलाई युनिट इकोनोमिक्सको क्लास दिइरहेछ होइन. यो कोही एउटा चाहिँ युबिएस ब्याङ्कमा छ डिजिटल मार्केटिङको चाहिँ ग्लोबल हेड छ, उसले त्यसको क्लास दिइरहेछ होइन. सो भनेपछि एक लेभलको जुनोमा एउटा जुन चाहिँ एउटा विस लिस्ट हुन्छ नि, तिमीहरू जस्तो एउटा चाहिँ नेपालमा यङ ब्राइट अन्टरप्रेन्योरको डायस्पोराहरूले चाहिँ पनि चाहिँ इन्गेज हुनुपर्छ भने फर्गेट द्याट्स यस्टरडेज न्युज. दे आर अलरेडी इन्ट्रेस्टेड. You know what we're doing? Even for funding? मैले जहाँ होस् यो त मैले मेरो कल्टिभेट त गर्न सक्दिनँ होला. म नेपालमा बसेर म चाहिँ के छ भने युनिकर्नसँग चाहिँ फाइट गर्छु भने चाहिँ मैले चाहिँ मेरो चाहिँ च्याते पकेटले त केही पनि गर्न सक्दैन. गेस वाट? आई निड मनी. You know what we're doing? फेब्रुअरीबाट we are actually going to raise money in the cloud. Okay. What does that mean? Crowdfunding. ए ओके. So एउटा SPV भन्छ, स्पेसल पर्पज भेहिकल भन्छ, स्ट्रक्चर, फाइनेन्सियल स्ट्रक्चर, दे विल म्यानेजिङ. अनि मलाई लाग्छ आई विल इभन गिभ द नेम अफ दिस कम्पनी ताकि अरूले पनि गएर सिकोस्. त्यसमा के हेल्प चाहिन्छ दे क्यान अलवेज, म त के भन्छु भन्दाखेरि आई मेक सम अनाउन्समेन्ट लेटर, दे क्यान अलवेज कन्ट्याक्ट माई नेटवर्क टु हाउ टु डु इट. सो नाउ देयर इज समथिङ कल द वी फन्डर. वी फन्डर भनेको के हो भन्दाखेरि इट्स एसपिभी भेहिकल वेयर पिपल क्यान इभन इन्भेस्ट अप टु $100. फेब्रुअरीबाट माई रोड सो स्टार्ट्स to raise investment. I want to raise money from my own customers. There are customers already making a pledge. किन भन्दाखेरि यो मैले कुनै एप बनाएको होइन. This is not a चाहिँ के छ बाल जोशी कम्पनी. यो त मलाई लाग्छ कि this is an infrastructure that will be owned by the community. So I'm building this for the community, for the banking community. In fact, actually हामी नेपालमा सब्सिडियरी खोल्ने भन्ने कुनै रोड म्यापमै थिएन. मलाई के भन्छ ब्याङ्क्सहरू, ल बाल्दै somehow जसले पनि मलाई बाल्दै नै भन्छ. सो बाल्दै के अरे त्यो के भन्दाखेरि वी निड टु फिगर आउट हाउ टु बी इन्भेस्टर इन जुनो बट लिगली. अब हामी युएस कम्पनी सब्सिडियरी. सो सब्सिडियरीमा पनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि ब्याङ्कले डाइरेक्टली इन्भेस्टमेन्ट गर्न पाउँदैन. सो ब्याङ्क इज गर्न कम थ्रु अ लोकल एसपिभी टु इन्भेस्ट इन एसपिभी भनेको पिभी, स्पेसल पर्पज भेहिकल. नो आई एम लाइक अलरेडी दे आर फ्यु प्राइभेट इक्विटी फन्डेड बाई ब्याङ्क्स नि त होइन. हरेक ब्याङ्कको छ. हामीले चाहिँ प्राइमेरली चाहिँ यो के भन्दाखेरि ग्लोबल इक्विटी फन्ड. अनि कस्तो भन्दाखेरि म चाहिँ आई लाइक वर्किङ विथ पिपल हु आर भेरी प्रोग्रेसिभ क्या. अनि ग्लोबल इक्विटी फन्डमा पनि अब जस्तै आशिष भाइहरू छन्, अर्को चाहिँ मनिष थापा भाइहरू छन् होइन, अनि भेरी प्रोग्रेसिभ. अनि मेरो अर्को चाहिँ के छ, वान थिङ आई डु आउटसाइड अफ जुनो इज यो किन भन्दाखेरि इज आइम बिल्डिङ द्याट इको सिस्टम. त्यो इको सिस्टमको सबैभन्दा फर्स्ट निडै मलाई छ. अब मेरो अमेरिकामा वी फन्डर कसले ड्राइभ बनाएको छ भन्दाखेरि चाहिँ अब म त यता हुन्छु उता हुन्छु, कसले भन्दाखेरि स्ट्यागर्ड इक्विटी भनेपछि एक लेभलमा जुन इको सिस्टम होइन मान्छेले कुरा गरिरहेको छ त्यो मैले बनाइरहेको छु क्या. दिस इको सिस्टम एक्सक्लुसिभली अभाइलेबल फर मी? नो, इट्स गोन बी अभाइलेबल फर एभ्रीबडी. एन्ड आई वान्ट ओपनली अनाउन्स यो इको सिस्टमको चाहिँ एक्सेस चाहिन्छ भने लिटरली आई वान्ट देम टु कन्ट्याक्ट यु, नट मी. किन भन्दा दिज आर अन्टरप्रेनर्स. यो इको सिस्टमको एक्सेबलको तिम्रो चाहिँ अमेरिकामा फन्ड रेज गर्नु पऱ्यो, अमेरिकामा एक्सेस चाहियो, अमेरिकामा चाहिँ पैसा ल्याउनु पऱ्यो, या नेपालमा चाहिँ फन्ड चाहियो, एज लङ एज दि के भन्दाखेरि आइडिया इज स्केलेबल होइन. आइडिया स्केलेबल मोर देन आइडिया भन्दा म के छ भने नो बडी इन्भेस्ट इन एन आइडिया, दे इन्भेस्ट इन अन्टरप्रेनर होइन. अब म के भन्दा आइ एम भेरी बिजी विथ डुइङ वाट हेल आई एम डुइङ. एन्ड वान थिङ आई लभ अबाउट वाट युभ डन, आई हेभ नोन यु सिन्स लङ टाइम. अनि मलाई भन्छ तिमी पनि मेरो एउटा चाहिँ one of the best एउटा चाहिँ केस स्टडी हो क्या. somebody who I've been able to mentor and done. I'm very proud of you, right? Thank you so much. अनि मैले के भनेको भन्दाखेरि चाहिँ I would like for them to contact you. किन भन्दाखेरि तिमीले खालि यो गफमा त दिने होइन क्या, तिमीले के पनि गर्नु पर्ने ट्रान्ज्याक्सन लेभल गर. आई लभ द्याट. तिम्रो हरेक पोस्ट मैले तिमीले याद गरे होला, तिम्रो इन्स्टाग्रामको हरेक म रिल्सहरू हेर्छु. रिल हेर्दाखेरि ए बाबा मलाई तिमी युआर भेरी अनेस्ट अबाउट दाइ के भन्दाखेरि यो सेङ अनेस्टली के 10,000 चाहिँ के भन्दाखेरि मान्छेले इन्भेस्ट गर्ने मान्छेहरू थुप्रो छ. अनि त्यो कमेन्टमा हेर्छ सबैले उडाउँछ. आई सेड लुक एट मी म्यान, यु नो वाट, they have already started investing in me. Don't you want the thing is, so के भनेको त्यो इकोसिस्टमको फाउन्डेसन बिल्ड भइसकेको छ क्या होइन. अर्को कुरा, I'm sitting in one of the sexiest APIs in the world that will connect you to the US. Last week पनि हिजो भर्खर एउटा इन्ट्रेस्टिङ भयो क्या.
Now companies from around the world are after us trying to connect. किन भन्दाखेरि what we said is we're going to give an API where you build your own local banking experience, no longer a payment experience. मार्केटले चाहिँ के गर्थ्यो भन्दाखेरि खालि चाहिँ एक लेभलको P2P मात्र गर्न सक्थ्यो, त्यो भन्दा P2B गर्न सक्दैन थियो. अनि going back to data. So this is for your एक लेभलको तिम्रो चाहिँ entrepreneurial एउटा माइन्डसेटहरु भएको फिनटेकमा छ भनेको अनि here is the data. So this is not me saying, this is the data. 2023 मा cross border payment को volume was $190 trillion. Okay? त्यसको significant portion actually gets originated in the US. Remittance को percentage कति थियो थाहा छ भाउ? कति? 0.7%. Not even 1%. So there is a huge opportunity. Forget remittance. Remittance is going to get commoditized. Remittance को माथि जुन चाहिँ यो freelancers को economy छ, merchant with global customers को economy छ, हैन? यो बिजनेसहरुको चाहिँ ब्याक अफिस छ, त्यहाँ चाहिँ प्रोडक्ट क्रिएट गर्ने अपर्चुनिटी छ. म त ओपनली इन्भाइट गर्छु. I don't care if you're somebody is Mechi or somebody is Mahakali or somebody is up in the Mount Everest to somebody in Janakpur. If you have an idea, I'm not interested to solve local problems. हैन? त्यो हाम्रो आफ्नै चाहिँ के छ भन्दा भाइहरुले गरिरहेछन्. राइट? त्यसमा मलाई के पनि छैन. I'm interested किन भन्दाखेरि बोर्डलेस इकोनोमीको सुरुवात भएको छ. If somebody has an idea and somebody wants to create global product, contact Anup. Okay. पैसा चाहियो, लाइसेन्स चाहियो, नेटवर्क चाहियो. अब मलाई कन्ट्याक्ट गर भन्छु, तर मलाई कन्ट्याक्ट गरे भने के हुन्छ भन्दाखेरि नाउ आइ एम सो लाइक इट्स एक्सटेन्डेड एन्ड आई क्यान डु इट. अनि म तिमीलाई किन भनेको भन्दाखेरि तिमीले एकदम मजाले यो इकोसिस्टम बनाइरहेछ क्या. लिफ्रकमा मैले के गरेको, म कोडर हो होइन, उसलाई मैले एक लेभलको बनाएको इकोसिस्टममा जोड दिएको हो क्या. एउटा अर्को चाहिँ भाइ थियो चण्डिका भण्डारी भन्ने सियाटलमा, बेच्न जे पनि सक्ने. यता हिमाल भन्ने थियो नेपालमा, बनाउन जे पनि सक्ने होइन, ब्रिज बनाइदिनु भयो. उसको चाहिँ चण्डिका भण्डारीको तनाव के थियो भन्दाखेरि ऊ सेल गर्न सक्ने, उसको लोकल टिमले डेभलप गर्न सक्ने. बिचरा हिमालको तनाव के थियो भन्दाखेरि ऊ बनाउन सक्ने, व्यापार नलाउन सक्ने. All I did was made a match. And I played that role. मार्केट बनाउँदाखेरि पनि के भन्दाखेरि जति पनि चाहिने ब्याङ्किङहरूको नेटवर्कहरू भयो, ग्लोबल अन्टरप्रेन्योरको नेटवर्कहरू भयो होइन. अब मलाई पनि के लाग्छ भन्दाखेरि भनौँ नेक्स्ट 4 years त आम गोना बी बेसिकली दिस इज वाट आम गोना डु. कुनै पनि दायाँ बायाँ गर्दिनँ. तर इन द मिन टाइम जुन मैले बनाएको एक लेभलको एपिआइजहरू छ, त्यो एपिआइजमा के छ भन्दाखेरि इन्टरनेसनल प्राइभेट इक्विटी छ, नेपाली प्राइभेट इक्विटी छ, इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ, नेपाली फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ. नाउ अब म त के छ भन्दाखेरि चाहिँ के छ भन्दाखेरि आइम लिटरली नाउ आई वान्ट टु रेज दिस मनी बाई टकिङ टु माई इन्डिभिजुअल्स एन्ड यु नो वाट, मेरो कस्टमर्सहरू आर अलरेडी इन्भेस्टिङ इन जुनो. किनभने यो मैले एप बनाएको होइन, मैले एउटा इन्फ्रास्ट्रक्चर बनाएको होइन. एउटा यस्टरडे डे बिफोर यस्टरडे आई ह्याड वान अफ द मोस्ट अमेजिङ डेज कि मलाई यति खुसी लाग्यो. मेरो ठमेल.com देखि खसी पठाउने कस्टमर ठमेल लिमिटबाट पैसा पठायो, मार्केटबाट पैसा पठायो, जुनोबाट अहिले पैसा पठाउँदो रहेछ होइन. अनि कहाँबाट मलाई यो प्राइभेट इक्विटी जुनोबाट कसरी पठाइरहेको छ त्यो त एक्टिभ छैन. वी अपरेसनल हामीले के गर्यो भन्दाखेरि एक्ज्याक्टली सो अहिले नै ल्याइरहेको छ, मान्छेहरूले त्यो एक्सपिरियन्स गरिरहेछौँ. किन यो त थमेल रेमिटको रिब्रान्डिङ हो नि त. एक्ज्याक्टली अहिले के पनि गरे होइन, थमेल रेमिटलाई पोतपात गरेर हामीले चाहिँ त्यसलाई चाहिँ एक लेभलको रिस्ट्रक्चर गरेर त्यसलाई चाहिँ जुनो भनेर गरिदियो. तर रियल जुनो विल स्टार्ट फ्रम लेटर दिस मन्थ होइन. अब जुन चाहिँ प्राइभेट इक्विटीको बहिनी छ रेशमा ताम्राकार होइन, अब इट्स इन्ट्रेस्टिङ क्या. ऊ बहिनी पनि आज चाहिँ वान अफ द मोस्ट सक्सेसफुल फिमेल अन्टरप्रेन्योर इन द युएस. तर कम्प्लिट उसलाई चाहिँ के छ भन्दाखेरि त्यो सो अफ गर्नु पनि छैन. नेक्स्ट लेभल सक्सेस है, आम नट टकिङ अबाउट. अब उसको आफ्नो रियल स्टेटको इन्भेस्टमेन्टहरू छ. अनि अर्को भाइ छ हाम्रो प्राग. सो रेशमा बहिनीले नाउ इज टोटली फोकसिङ अन हेल्पिङ जुनो स्केल स्पेसली विथ इन्भेस्टमेन्ट्स. गेस वाट, गेस हु इज डिजाइनिङ माई प्रडक्ट? My customer. Guess what he's also doing? He's also investing. He's been my customer since my Khashi selling days to Aza. And guess what he does for a living? 18 years of product experience. Hey. See? Community भयो, customer भएन. Exactly. Now, अब मैले going back to our Asia Pacific region बाट चाहिँ मलाई चाहिँ लाइक त्यहाँका सबभन्दा ठुल्ठुला चाहिँ अहिले ब्याङ्क्सहरूले फिन्टेक कम्पनीजहरूले मलाई रिक्वेस्ट गरिरहेछन् कोलाबोरेसनको लागि. अनि त्यो पहिला सुरु चाहिँ के भन्दाखेरि उनीहरू सक पर्छन् कि. अनि अस्ति चाहिँ के थियो भने तेरो सर्भिस के हो, तेरो सर्भिस के हो, तेरो सर्भिस के हो भने चाहिँ लिसन आई सेड दिस इज नट माई सर्भिस. हाउ मच टाइम डु यु वान्ट
टु डिजाइन यर ओन युजर एक्सपिरियन्स एन्ड आई इन्टिग्रेट द्याट भन्दाखेरि त्यस्तो पनि हुन्छ र अरे आई सेड ट्राई मी सो आइम टकिङ अबाउट वान अफ द वर्ल्ड्स लार्जेस्ट प्राइभेटली हेल्ड कम्पनी नाम नलिउँ Explain this to me again in a very layman term. अहिले के छ भन्दाखेरि क्रस बोर्डर पेमेन्ट हेज इभल्भ इन्टु क्रस बोर्डर ब्याङ्किङ अनि युजली तिम्रो लाइसेन्सिङको कन्ट्रोल छैन भने आई हेभ टु लिटरली मलाई चाहिने लोकल एक्सपिरियन्स म दिन सक्दिनँ क्या एकदम गाह्रो छ क्या इट्स इम्पोसिबल इज अन्टिल एन्ड अनलेस यु आर अथोराइज टु डु सो तर हामीले कस्तो बनाएको छौँ भन्दाखेरि हामीले कस्तो भन्दाखेरि थिङ्क अफ अस लाइक एक लेभलको चाहिँ भिजाको जस्तो प्लेटफर्म होइन हामी के गर्छौँ भन्दाखेरि सर्टन इन्फ्रास्ट्रक्चरहरू बनाएको छौँ केवाइसी गर्ने इन्फ्रास्ट्रक्चर केवाइबी गर्ने इन्फ्रास्ट्रक्चर कसरी चाहिँ हामीले चाहिँ एएमएलहरू हेर्ने कसरी चाहिँ हामीले चाहिँ जस्तो जुन चाहिँ त्यो पेमेन्ट र ब्याङ्किङ हेर्ने इन्फ्रास्ट्रक्चर त्यो हामीले दह्रो बनाएको छ तर कस्टमर ल्याउने फनल ओपन गरिदिउँ कि राइट लाइक अहिले हामीले गरिरहेको छ जस्तै फर इक्जाम्पल आइएमई पे इफ यु गो टु आइएमई पे युल सी जुनो इफ यु इभन गो टु तिम्रो चाहिँ कनेक्ट आइपिएस युल सी जुनो we are actually starting to acquire customers here in Nepal. उसलाई आइएमई पेलाई जुन हिसाबमा या चाहिँ के भन्दा कनेक्ट आइपिएसलाई जुन हिसाबमा उसलाई एक्सपिरियन्स डिजाइन गर्नु मन लाग्यो त्यो एक्सपिरियन्स डिजाइन गरेको पेमेन्ट प्रोसेसिङ हामीले गरिदिन्छौँ त्यो भनेको हामी वाइट लेभल भइदिन्छ भने हो वाइट लेभल इज अ रङ वर्ड होइन एक लेभलको इम्बेडेड फाइनेन्स इज द राइट वर्ड वाइट लेभल भन्ने बित्तिकै चाहिँ यसको रेगुलेसन तिम्रो चाहिँ फ्रेमवर्कहरू फरक छ क्या होइन तर यसलाई चाहिँ हामी इम्बेडेड फाइनेन्स भन्छौँ कि सो इम्बेडेड जुन चाहिँ छ नि आइम स्योर यु हर्ड अफ दिस टर्म होइन सो इम्बेडेड फाइनेन्सबाट हामीले त्यो ओपन गर्दैछौँ तिमीहरू त चकित पऱ्यो सो आई थिङ्क सो नेक्स्ट विक वी आर गेटिङ फ्लो फ्रम देम एन्ड देन प्रब्लम विल इन्टिग्रेटेड एन्ड देन सो विल लुकिङ इन्टु डुइङ दिस इन थाइल्यान्ड सिङ्गापुर कस्तो कस्तो युज केसेसहरू हुन्छ होला फर इक्जाम्पल म थाइल्यान्डको इक्जाम्पल दिन्छु सो थाइल्यान्डको बिजनेस पेमेन्टको भोल्युम इज भेरी ह्युज सो इट्स अलमोस्ट $40 billion सो आई वन्ट टक अबाउट रेमिटेन्स इन्टरनल फ्रम युएस ओके किन भन्दाखेरि अब त्यहाँ चाहिँ जस्तै फर इक्जाम्पल कुन सिटीमा चाहिँ के भन्दाखेरि थाई रेस्टुरेन्टहरू छैन होइन सो B2B इज अ नेक्स्ट लेभल के सो अल दिस पेमेन्ट्स आर कमिङ थ्रु स्विफ्टबाट गर्दाखेरि चाहे तिमी नेपाल पठाऊ चाहे त्यो थाइल्यान्ड पठाऊ देयर आर रेस्ट्रिक्सन्स के अब के गर्नु पायो भन्दाखेरि जस्तै फर इक्जाम्पल मानौँ एउटा बेजल सप्लायर भयो त्यो बेजल मानौँ हामीले थाइल्यान्डबाट चाहिँ के भन्दाखेरि चाहिँ क्यालिफोर्निया पठाउनु पऱ्यो उसले आफै नै मजाले इन्भोइस जेनेरेट गर्न पायो त्यो इन्भोइस हामी कहाँ आउँछौँ द्याट इन्भोइस क्यान कम इभन इन अ QR form. Okay, so the future you'll see in Kathmandu is when you go to Bhatbhatini, hopefully soon, very soon. So अहिले चाहिँ एक लेभलको त्यो चाहिँ इट्स हाइली रेगुलेटेड एनआरबीले चाहिँ हामीले यो के भन्दाखेरि क्युआरको पनि अप्रुभल लिइरहेछौँ कि होइन सपोज भोलि मैले के गर्न पाएँ भन्दाखेरि तिमी भाटबट्टीमा गयो भाटबट्टीकोले चाहिँ क्युआर चाहिँ तिम्रो चाहिँ आवर सिस्टम विल रिड मनी विल मुभ इन्स्टेन्टली ओके अहिले तिमीले चाहिँ भाटबट्टीको क्युआर लगेर तिमीले चाहिँ के भन्छ पेपालमा इन्टिग्रेट गर्नु पाउँछ यसको अझ बेटर युज केस हुन्छ होला मलाई दिमागमा आयो आई जस्ट लेट यु भन्नु है त त्यो चाहिँ फर इक्जाम्पल कसैले आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ नर्वेमा ब्युटिफुल गर्यो अरे होइन एब्सोल्युटली 5 लाख आयो 1-2 महिनाको होइन भनेपछि नर्वेले एउटा क्युआर बिल्ड गर्छ युएसको चाहिँ बच्चा युएसमा छ अरे उता पठाउँछ अनि उसले क्युआर स्क्यान गरेर रियल टाइम पेमेन्ट नर्वेको एकाउन्टमा आउँछ त्यसमा पनि भेरी गुड इक्जाम्पल इमर्जेन्सी छ होइन इमर्जेन्सी छ तिमी म 3.5% तिर्छु भन्यो भने तिम्रो लिमिट इज तिम्रो चाहिँ पेमेन्टको चाहिँ थ्रेसहोल्ड इज लिमिटेड टु मेबी $3,500 अब यहाँ इमर्जेन्सी मलाई 9 लाख रुपियाँ चाहियो अरे यहाँ तिमी के गर्छौ त नाउ यु क्यान युज नो हामी इन्स्टेन्ट पेमेन्टमा पनि अप टु $10,000 तिमीलाई म इन्स्टेन्टली दिन्छौँ कि राइट विच इज इन्सेन होइन त्यो भनेको कुरा भ्याल्यु प्रोपोजन इन्सेन सो भनेपछि सो वाट वी रियली डुइङ लाइक हामीले के गरेर हो भन्दाखेरि तिम्रो चाहिँ एक लेभलको सी अल यु हेभ टु थिङ्क इज इमेजिन पेपालले फोन पेको क्युआर टर्मिनेट गर्दै आए के हुन्थ्यो होला द्याट्स द बेस्ट थिङ द्याट दिन आइम सो ग्ल्याड द्याट डिडन्ट ह्यापन वाइ नाउ आई विल डु इट राइट जुन चाहिँ त्यो रेस्ट्रिक्सन इन एक्सचेन्ज रेट वी टुक इट अवे restriction in limit on instant transfers, we took it away. Restriction to pay to businesses, we took it away. Restriction to only send payment like banking services away, we took it away. And more importantly, right? के भन्दाखेरि अहिले मलाई ल्याटिन अमेरिकाबाट रिक्वेस्ट आइरहेछ अहिले मलाई अफ्रिकामा आइरहेछ बट गेस वाट दे आर भेरी सरप्राइज when I say I'm not interested. Why? Yet अहिले मलाई यसको अडप्सन साउथ र साउथ एसियामा गर्नु छ किनभने त्यहाँ क्युआरको मुभमेन्ट म्यासिभ छ क्यान यु इमेजिन सो हियर्स द फ्युचर आइम गोना सेल यु द्याट्स गोना बी अभाइलेबल फ्रम जुनो
Okay, I'm sure you're following तिम्रो चाहिँ AI को चाहिँ evolution revolution. होइन? Guess what? Do I need to debate with you that basically SaaS is going to die? It's quite trending right now. यो सत्ता नडेराले भनिसकेपछि कि Exactly. Guess what? We're building AI agents. AI agents मा तिमीले के गर्छ भन्दाखेरि भाइ तिमी चाहिँ के भन्दाखेरि नेपाल तिमी चाहिँ म नर्वेगमा छौ भने ल नर्वेगको चाहिँ तिम्रो चाहिँ 3-4 लाखको बिल आयो त्यो तिमीले मलाई पठाउँछौ थ्रु AI एजेन्ट डन. Okay? So मैले के भनेको भन्दाखेरि चाहिँ सो ओन्ली थिङ वी डिड वाज के पनि होइन कि हामीले एक्जिस्टिङ रेगुलेटरी फ्रेमवर्कलाई च्यालेन्ज गरेको पनि होइन. खालि एक लेभलको लासा सुन छ आफ्नो कान बुझ्दै लासा र त्यो सुनको बिचमा ब्रिज बनाइदियो त्यति हो. अर्को युज केस लेट्स से आइम वर्किङ विथ मनोज दा राइट नाउ टिकको लागि होइन. सो मैले जस्तै टिक युज गरेर आई हेभ अ कस्टमर बेस इन युएस. म टिक युज गरेर इन्भोइस क्रिएट गर्छु जुनोको नेटवर्क थ्रु युएसको कस्टमरलाई सेन्ड इन्भोइस पठाउँछु अनि उसले चाहिँ त्यही इन्भोइसमा पेमेन्ट गरेर जुनोको थ्रु मेरो ब्याङ्क एकाउन्टमा पैसा आउँछ. Absolutely. In fact, actually, we're already working on it. And Manoj is one of my favorite entrepreneurs in Nepal, Rara Labko, and I love him. I really love what he's done. And then Malay ke laksa vandagiri, we've done business together. And in fact, actually, so what people don't know is, yo banking भनेको अब modules of infrastructure हुन्छ के. So पहिला जस्तै यो फिनाकेले जस्तै चाहिँ I'm going to even take a name के. बिग बोइजहरूको नेम लिएर च्यालेन्ज गरेर मजा लाग्छ मलाई. फिनाकलको डेज आर ओभर. सो वाट्स कैन ह्यापन इज तिम्रो चाहिँ एक लेभलको मोड्युलर हुन्छ कि एउटा लेजर एउटा मोड्युल हुन्छ, केवाइसीको एउटा मोड्युल हुन्छ होइन, एउटा मोबाइल ब्याङ्किङको एउटा मोड्युल हुन्छ, या एआई एजेन्ट्सको एउटा मोड्युल हुन्छ. सो भनेको चाहिँ पहिला जस्तै एउटा सिस्टममा सबै चाहिँ हुँदैन. सो इफ दे आर नट रिनोभेटिङ गाह्रो छ. तर कमिङ ब्याक टु रारामा चाहिँ दे हेभ रियली बिल्ट वान अफ द वर्ल्ड्स बेस्ट फ्रिकिङ लेजर्स. त्यो भने के त सी लेजर भनेको मान्छेले चाहिँ के सोध्छ भन्दाखेरि एक लेभलको फाइनेन्सियल रिकन्सिलिएसन मात्र होइन क्या. लेजर भनेको इज के हो भन्दाखेरि उसको लेजरले चाहिँ के गर्छ भन्दाखेरि एभ्री इभेन्ट द्याट ह्यापन्स इन द सिस्टम ट्रेल बनाउँछ. सक्यो. लगइन भयो, लगआउट हुनु पऱ्यो कि परेन पर्यो होइन. त्यसले ब्याङ्क लिङ्क गर्यो, ब्याङ्क लिङ्क थ्रु हुनु पऱ्यो कि परेन. फर्गेट अबाउट डेबिट र क्रेडिट है, त्यो त चाहिँ जसले पनि बुझ्छ. द्याट्स द काइन्ड अफ थिङ इज बिल्ट. गेस वाट अहिले उसले अलरेडी यो अमेरिकाको यो भनौँ न यो कन्भिनियन्स स्टोर विथ ग्यास स्टेसनमा 17वटामा उसले इम्प्लिमेन्ट गरिसकेको छ. आइभ कनेक्टेड हिम टु इभन शेभरन होइन. र जुनोमा पनि एक्चुली हाम्रो जति पनि इन्फ्रास्ट्रक्चर उसले बनाइरहेको छ. अनि उसलाई पनि कसरी मैले हेल्प गरिदिएँ भन्दाखेरि he had built this amazing ledger just for टिग. अनि अर्को एउटा कोअपरेटिभको कुनै के गरिरहेको थियो. एन्ड आई सेड लिसन होइन युआर वेस्टिङ अ टाइम लिटरली होइन. अनि उसको र मेरो एकदम रुटिनले चाहिँ भेट हुन्छ क्या. मलाई कुनै आएन, ऊ एकदमै हार्डकोर इन्जिनियर म्यान. दिस गाई इज बिन फ्रिकिङ बिल्ट तिम्रो चाहिँ बोइङको प्लेटफर्म फ्रम नेपाल के. अनि ऊ मलाई किन मनपर्छ भन्दा हिज नट डिजाइनिङ अ प्रडक्ट, हिज अल्सो भोला लाइक मी, वाज अ फिलोसफर होइन. पऱ्यो भने चट्ट लाएर रगदै बेचेर किन्ने नै बेचेर भने कम्पनी चाहिँ बनाउने मान्छे हो क्या. एन्ड द्याट्स वाट यु निड टु क्रिएट द प्रडक्ट भनेपछि हामीले के गर्यौँ, वी टुक हिज लेजर आउट. अब अहिले मलाई लाग्छ नाम नलियो नेपालको टप मनी ट्रान्सफर कम्पनीदेखि लिएर ब्याङ्कहरूदेखि लिएर हरेक दिन मलाई अपडेट आउँछ. ल दाइ मेरो आज यहाँ डिल भयो हुँदा अहिले त के छ भन्दाखेरि एउटा कुनै पनि देशको नाम चाहिँ नलियो, त्यहाँको एउटा कोर ब्याङ्किङ सिस्टमले 2-3वटा यो के टेमिनस के भन्छ यो चाहिँ जति पनि कोर यो लेगेसी प्लेटफर्म छाडेर इट्स अ प्रिटी इन्ट्रेस्टिङ अपर्च्युनिटी. त्यहाँ भयो अफ्रिकाको ब्याङ्कहरूमा चाहिँ दे आर एक्चुअली लुकिङ एट देयर इन्फ्रास्ट्रक्चर टु रिप्लेस दि लेगेसी कोर ब्याङ्किङ सिस्टम. Okay? So मैले यो भनेको कारण किन भन्दाखेरि आई वाज अगेन द ब्रिज होइन. You've been bridge all your life, Right. As a human being, as a technology, as That's a it. philosophy. So this bridge is available and open to anybody like Manoj, like Himal, like Chandika, right? So मलाई के लाग्छ भन्दाखेरि अनि I'm not surprised why I do Zuno. Zuno is nothing, man. We're not is nothing but a bridge. होइन भोलि यसमा के हुन्छ भन्दाखेरि भोलि यसमा अलरेडी हामीले त ब्रिज गरिदिएपछि त ब्रिजबाट जे पास हुनु पऱ्यो त्यो थ्रु गरिदिने हो. एज लङ एज इज लिगल वी आर इन द बिजनेस अफ मुभिङ मनी. त्यसमा लिगलमा नि हामी के गर्दैछौँ भन्दाखेरि जो लिगल एन्टिटिज हो उसले नै अनबोर्ड गर्ने. सो द्याट्स व्हाट वी डुइङ. So what's next for these young Nepali folks? I think 24-25 को एभरेज एज छ होइन. अब आई थिङ्क कतै एउटा टक्सिसिटी पनि छ नेपालमा बसेर केही हुँदैन भन्ने होइन. कतै होप पनि छ होइन. तर आई थिङ्क नेपालको सबभन्दा बिगेस्ट एसेट त यहीँ त हो नि होइन, दिस यङ गाइज.
यङ गाइज यङ गर्ल्स सो वाट्स इन इट फर देम अब कसरी सोच्ने त अब यसमा आई वान्ट बी पोजिटिभ बट आई अल्सो वान्ट बी रियलिस्टिक आई थिङ्क एक लेभलको जति पनि उनीहरूलाई के छ भन्दाखेरि प्रिभिलेज छ नि त्यो प्रिभिलेजलाई अन्डरस्ट्यान्ड गर्नु पऱ्यो क्या मैले भने नि मलाई 25 वर्ष लाग्यो त्यो प्रिभिलेज मेरो आफ्नै बनायो हो नि त त्यो होइन त्यो छ दुई एक लेभलको आई थिङ्क विच माइन्ड सेट यु गर्न बी इन कि म प्रब्लम सल्भ गर्ने माइन्ड सेटमा हो भने तिमीले प्रब्लम सल्भ गरेरै छाड्छ होइन इफ यु वान कम्प्लेन भन्यो भने देन युआर मेस्ड अप होइन अब अहिले इन्ट्रेस्टिङली इनफ मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि वाट आई रियली एनी टाइम समबडी आस्क्स मी सो दिस इज अ क्वेसन आई गेट आस्क्ड एभ्री डे आई एम डुइङ वाट आई वान्ट टु डु बिकज आई वान्ट टु हेभ द लाइफस्टाइल के भन्दाखेरि म नेपालमा बसेर ग्लोबल हुनु पऱ्यो भनेर के मात्र गर्न पस्मिना बेचेन कि खसी बेचेन कि होइन के मात्रै बेचेन होइन अनि आजसम्म म 2001देखि आजसम्म बोर्डलेस भएरै बसिरहेको छु त्यो एउटा मेरो माइन्ड सेट के थियो भन्दाखेरि आई फिगर आउट नाउ दिस इज प्रब्लम माई फाइनल भेन्चर म त आई वान्ट सी इट अल द वे थ्रु मेरो लागि यो एउटा क्लोजर पनि हो के यत्रो वर्ष यत्रो वर्ष गरेँ मैले हुनसक्छ आई बी भेरी अनेस्ट विथ यु इफ आई क्यान अक्वायर 1 million कस्टमर्स अक्रस बोर्डर्स अल अराउन्ड द वर्ल्ड इन डिफ्रेन्ट कन्ट्रिज गेस वाट आई बी $multi-billion कम्पनी सो यो मैले कुनै म नेपालको चाहिँ के भन्दाखेरि चाहिँ जियोग्राफीभित्र मात्र बस्छु यो म चाहिँ अर्को एउटा रेमिटेन्स कम्पनी मैले बनाउँछु एउटा अर्को फिन्टेक कम्पनी बनाएन मलाई के लाग्छ भन्दाखेरि दिस इज नट जस्ट अ स्टोरी अफ बाल जोशी वी स्टार्टेड बाई सेलिङ गोट्स एन्ड मलाई आइम भेरी फेमस अल ओभर नेपाल अल्सो एज अ गफाडी बिकज आई हेभ अलवेज सिन द फ्युचर होइन तर मलाई नेपालले के दियो भन्दाखेरि इट डेलिभर्ड बाल जोशी हु वान्टेड टु बी लोकली बेस्ड ग्लोबल अन्टरप्रेन्योर अब हो अब माओवादीको चाहिँ द्वन्द्वमा हामी म यहाँ थिएन कि त्यति बेला मैले के गरिरहेको थिएँ लोटो गरिरहेको थिएँ होइन लोटो सकाएपछि खसी बेच्यो भनेपछि आई अलवेज मुभ तर मेरो इन्टेन्सन के थियो भन्दाखेरि म जसरी भए पनि म नेपालमा बसेर म लोकल गर्छु भने तर मसँग चाहिँ के थियो भन्दाखेरि फर्चुनेटली एउटा के थियो भन्दाखेरि मसँग एउटा प्रिभिलेज थियो द एक्सेस टु बिग बोर्डर अहिलेको म यङ्स्टरलाई पनि के भन्छु भन्दाखेरि लुक इट अन द ब्राइटर साइड ओके फर्स्ट थिङ इज इफ एनीबडी इज लिसनिङ टु द पडकास्ट आई रियली वान्टेड देम टु अन्डरस्ट्यान्ड इफ दे वान्ट टु ग्रो होइन एज हु एभर दे आर हाउ द वर्ल्ड हेज इभल्भ in this whole new economy in making of borderless economy, to be very precise, Industry 4.0 or Globalization 4.0. All the narratives that was around since, till 3.0 has been challenged. Number one, why was XUNO designed here and why is XUNO going to places? Because it was designed in Nepal. नेपालमा त्यसको एक लेभलको अन्डरस्ट्यान्डिङ हामीले जस्तो कि हामीले रेमिटेन्सको इम्पोर्टेन्स हामीले चाहिँ बुझ्नुपर्छ नेपाली जनताले 1% अफ जिडिपी त तिम्रो चाहिँ के छ भन्दाखेरि फिजमा तिरिरहेछ फ्रिलान्सर्सहरूले पैसा गर्न खटेछ उनले कति तिरिरहेछ उनीहरूले चाहिँ 30%सम्म तिरिरहेछ भनेको छु होइन त्यो प्रब्लमको सल्युसन यहाँ थियो त्यो सल्युसन मैले बनाएँ नम्बर 1 बोर्डलेस नम्बर 2 आई डोन्ट निड टु टेल यु वी आर वान अफ द मोस्ट के भन्दाखेरि भलरेबल कन्ट्रिज इन द वर्ल्ड इन टर्म्स अफ क्लाइमेट सी 3.0 मा क्लाइमेट वाज अ क्राइसिस नाउ क्लाइमेट इज एन अपर्च्युनिटी राइट कसरी भन्दाखेरि अहिलेको चाहिँ मलाई लाग्छ कि हाम्रो कार्बनको भ्याल्यु इज समवेयर अराउन्ड $5 गेस वाट इफ प्रपरली प्राइस इट सुड बी ओभर $100 ओके त्यो इन्डस्ट्री खोलेको छ अघि नै मैले भने माइक्रोसफ्ट इज सिटिङ अन $10 billion अफ तिम्रो चाहिँ के छ भन्दाखेरि कार्बन अफलोड गर्नुपर्ने क्यान वी डु समथिङ फ्रम नेपाल 2 एआई इज द फ्युचर वाट डज एआईको मेसिन्सहरू निड इनर्जी मेरा साथीहरू छन् जसको चाहिँ हाइड्रो छ हप्तामा एउटा चाहिँ क्वेरिज आउँछ के हो भन्दाखेरि चाहिँ ए मलाई तेरो चाहिँ सर्भिसहरू युज गर्नु पऱ्यो स्पेसली केमा आउँछ भन्दाखेरि क्रिप्टो माइनिङ हो ठिक छ आई एम म पनि चाहिँ एकदम के भन्दा लेगेसीबाट आएको हो इज नेपाल रेडी फर क्रिप्टो प्रब्लम नट देयर लट अफ अदर इस्युज किन भन्दाखेरि 80% अफ आवर इम्पोर्ट इज डिपेन्डिङ अपन तिम्रो चाहिँ के छ भन्दा फरेन करेन्सीको 80% त हाम्रो त्यसमा जानुपर्छ बिकज वी आर हेभिली इम्पोर्ट चाहिँ सेन्ट्रिक कन्ट्री क्रिप्टो माइनिङ गर्न किन नदिने राइट अस्ति भर्खर भुटानले के गर्यो आई डोन्ट इट्स वान अफ द टप 5 कन्ट्रिज इन द वर्ल्ड
टु के भन्दाखेरि चाहिँ होल्ड क्रिप्टोको चाहिँ लिक्विडिटी बट इज क्रिप्टो पार्ट अफ दि भुटानको सेन्ट्रल ब्याङ्कको मेन स्टेक नो एक लेभलको सर्भर लिज गर्दैछ त्यहाँ चाहिँ तिम्रो चाहिँ माइनिङ भइरहेछ अनि मैले अस्ति एउटा अर्को पडकास्टमा थिएँ अनि आई वान्टेड टु सी कि ल हाम्रो जेनेरेसनले कति अप टु डेट छ भनेर मैले जाने रङ फिगर भन्दै थिएँ कि मैले अनि मलाई यति ट्रोल गरेँ आई लभ इट त्यो मैले के भ्यालिडेट भन्दा माई जेनेरेसन इज भेरी अवेर अफ द ग्लोबल होइन सो कस्तो भन्छु भन्दाखेरि चाहिँ आई थिङ्क एक लेभलको यो न्यू इकोनोमिजको अपर्च्युनिटिजहरू छ होइन हामी जस्तो मान्छेले त्यो इकोसिस्टम चाहिँ जाने बनाएको छ बट रिच आउट होइन मनोज रिच आउट टु मी यु क्यान टक टु मनोज अबाउट द अपर्च्युनिटी वेयर ओपनिङ फर इच अदर होइन मैले उसलाई मात्र गर्ने होइन कि उसले मलाई गर्नेमा त्यो कोलाबोरेसन के होइन अनि कस्तो लाग्छ भन्दाखेरि अर्को कुरा बाहिर जाने कि नजाने किन नजाने जाने सिक्नु पऱ्यो नि देख्नु पऱ्यो नि अब यहाँ के गर्छ भन्दाखेरि लिटरली अस्ति एउटा चाहिँ कहाँ चाहिँ एउटा टक सोमा चाहिँ कति भन्दाखेरि 9 महिना अगाडि एउटा टक सो पनि होइन एउटा स्कुलको एउटा इभेन्ट गएर बस्दै थिएँ एउटा बच्चा चाहिँ आँखाभरि आँसु लिएर आयो किन भन्दाखेरि ऊ एकदम खुसी भयो कि मैले उसको एन्सर दिएँ अरे मैले के एन्सर दिएँ भन्दाखेरि चाहिँ उसको घरमा सधैँ त तनाव भन्दाखेरि चाहिँ बाहिर चाहिँ के भन्दाखेरि चाहिँ नजाने त यहीँ बस्नुपर्छ भने मैले भने नो इनफ्याक्ट हर प्यारेन्ट एक्चुली कल मी अप वी म्याट इन द कफी सप एन्ड सी एक्चुली वेन्ट अब्रड तर के भन्दाखेरि गो कलेक्ट एक्सपिरियन्स ब्रिङ ब्याक आज तिमी यहाँ प्यारिसको स्ट्रिटमा पाउने बेकरिजहरू ट्राफिक चाहिँ तिमीले चाहिँ के भन्दाखेरि चाहिँ टाइम बाई द वे अस्ति भर्खर त्यो भाइको छ आइम बिगेस्ट फ्यान आई बिन अ फ्यान अफ हिज सिन्स ही ह्याड अ स्मल स्टोर त्यो स्किल कसरी आयो त होइन जुन चाहिँ मैले जे काम गरिरहेको छु त्यो कामको बिगिनिङ त मेरो चाहिँ पोर्टल्यान्ड ओरेगन सान फ्रान्सिस्कोबाट सुरु भएको हो नि त सो यो बाहिर नजाने भने न्यारेटिभ सुड एन्ड गो एक्सप्लोर तर गो आउट फर राइट रिजन भन्ने कुरा के द रिजन क्यान नट बी नेपालमा केही छैन नेपालमा बस्यो भने बिग्रियो संसार खतम भयो होइन भने मान्छे नेपालमा बस्ने बिग्रिन्छ बाहिर गएर बिग्रिन्छ सरी ओके भने मतलब के हो भन्दाखेरि इज लाइक कस्तो भन्दाखेरि इफ इट वर्क्स फर यु गो होइन तर कस्तो भन्दाखेरि यहाँ बसेर चाहिँ त्यो कम्प्लेन गर्ने चाहिँ आई डोन्ट लाइक इट क्या तर कस्तो भन्दाखेरि बिकज देयर सो मच प्रिभिलेज ए बाबा होइन के भन्दाखेरि अब भिसाकै हिसाबमा अमेरिका जाने स्टुडेन्ट हो भने त तिमीलाई नुई भिसा पाइरहेछ होइन तर के छ भन्दा हाउ डु यु वान्ट टु युज दिस प्रिभिलेज एन्ड टर्निङ इन्टु समथिङ एल्स के होइन सो मेरो चाहिँ के छ भन्दाखेरि गो ट्राभल तर न्यू अपर्च्युनिटी इज नट गोइङ बी इन सान फ्रान्सिस्को न्यू अपर्च्युनिटी इज नट गोइङ बी इन लन्डन न्यू अपर्च्युनिटी नट गोइङ बी इन अस्ट्रेलिया क्या द न्यू अपर्च्युनिटी इज गोइङ टु बी इन दिस पार्ट अफ द वर्ल्ड दिस पार्ट अफ द वर्ल्डमा वान थिङ आई वान्ट यु टु अन्डरस्ट्यान्ड नेपालमा के कुरा ठिक छ नथिङ क्लाइमेट नथिङ क्लाइमेट पनि ठिक छैन क्लाइमेट के हुनुभयो वी हेभ के भन्दा 2050सम्म तिमीसँग $45 बिलियन छैन भने we're headed for the shit show. Where do entrepreneurs thrive? Problems. Chaos. तिमी चाहिँ अमेरिका अब मैले गएर अमेरिकाको चाहिँ मैले पेमेन्ट प्रब्लम मैले किन सल्भ गरेँ इट्स बिन डन इट्स बिन सल्भ यताको त छैन नि त सो एभ्रिथिङ इज भद्रगोल हियर राइट एभ्रिथिङ राइट अस्ति मैले भने नि तिम्रो पडकास्ट मैले धेरै भइसकेको थिएँ कि मैले नहेरेँ हाम्रो त्यो भाइको के अरे ब्रो बेकरीको भाइको कति मजा आयो कि मलाई किन मजा आयो भने आई बिन विथ दिस जर्नी के 10 करोडको इन्फ्रास्ट्रक्चर गऱ्यो भन्छ आई स्वेयर टु गड होइन म आज ओपनली भन्छु आई ट्राभल फर फुड होइन मलाई न्युयोर्कको कहाँ बेस्ट पिज्जा पाइन्छदेखि लिएर प्यारिसमा कहाँ चाहिँ मिठो चाहिँ ब्यागेट चाहिँ पाइन्छ भने सबै थाहा छ मेरो लाइफको सबभन्दा सोख गेस वाट मैले प्यारिसमा चाहिँ नखाएको हो तिम्रो क्रोसान्ट यो भाइले यहाँ खुवायो ओके हि इज मेकिङ मनी अस्ति ओपनली भनिरहेको छ हि इज स्केलिङ सो कस्तो लाग्छ भन्दाखेरि आई थिङ्क देयर आर पिपल त्यही भएर डुवर्स पनि छन् विल फिगर आउट हाउ टु डु देयर आर पिपल हु प्रब्लम डजन्ट वर्क एन्ड द्याट्स अल्सो फाइन तर म चाहिँ के भन्छु भन्दाखेरि अर्को एउटा रिसर्च गर्छु अब होइन अब अर्को इयरको मेरो रिसर्चको टाइटल के छ भन्दाखेरि वाइ आर वी जस्ट क्राइङ अबाउट पिपल लिभिङ अब्रड आर देयर पिपल कमिङ ब्याक आज नत्र भने के छ भने टेक इन्डस्ट्री कसले सुरु गरे त पिपल कमिङ ब्याकले गरे होइन सो अहिले पनि तिमीले मलाई चाहिँ ब्रेन ड्रेनलाई ब्रेन गेनमा टर्न गर्नुपर्छ भने तिमीले मलाई भाषण दिने हो गो लुक एट वाट हाम्रो चाहिँ रुद्र दाइ दिड उसले त कहिले सुरु गरेको हि इज द फ्रिकिङ गोट अफ टेक होइन सो मैले के लाग्छ भन्दाखेरि इट्स अलरेडी देयर के सो वाट न्यारेटिभ यु वान्ट सेल सो नेक्स्ट इयरको मेरो रिसर्च के हो भन्दाखेरि रिभर्स माइग्रेसन तिमीले त्यतिकै प्यारिसमा नपाउने चाहिँ के भन्दाखेरि चाहिँ क्रोसान्ट यहाँ खान पायो होला कोडो ब्लूमा चाहिँ पाक्ने रेसिपीहरू यहाँ पाइन्छ यार अहिले लुक एट द फुड कल्चर क्या अहिले
पहिला तिम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि न्युयोर्क जाँदाखेरि म कोरियन रेस्टुरेन्ट जान्छु जापानिज रेस्टुरेन्ट जान्छु भन्थ्यो अहिले त सबै क्रस कोरियन रेस्टुरेन्ट गयो यहाँ 1/10 अफ प्राइसमा पाउँछ म गएर के भने बरु म त हामबर्गर खान्छु म त मकडाउन्स खान्छु नि मकडाउन्स त नेपालमा पाउँदैन सो द्याट्स वाट आई सी के सो मलाई के लाग्छ भन्दाखेरि इज आई थिङ्क वाट न्यारेटिभ यु वान्ट टु सेल होइन अनि कस्तो भन्दाखेरि तिम्रो चाहिँ थिङ्स अफ डुइङ थिङ्स अफ बिन डिफ्रेन्ट कि अब अलिकति म डाइभर्ट भएँ अब आइम स्योर यु नो अबाउट माई प्रोजेक्ट बुरहान मेरो प्रोजेक्ट भने मेरो वाइफ र मेरो चाहिँ के भन्दाखेरि चाहिँ ब्रदर इन ल मनोज गौतम उनीहरू दुईजनाको प्रोग्राम हो लिटरली दिस प्रपर्टी होइन के पनि छैन यो एउटा चाहिँ एक लेभलको रिभर आइल्यान्ड थियो जुन रिभर आइल्यान्ड इज इन अ क्रसिङ बट वाज अ प्राइभेट ल्यान्ड त्यहाँ 15-20वटा घरहरू थियो त्यो बिचरा त्यो गरिबहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ हात्ती गैँडा बाघले तिम्रो त्यहाँ बस्नै दिएन क्या दिस एरिया निड टु बी प्रोटेक्टेड अनि एक दिन चाहिँ हाम्रो मनोजले के भन्छ भन्दाखेरि ल ल भिनाजु यसलाई सेभ भन्नु मलाई बलक उल्टाएको छ मलाई यहाँ चाहिँ के भन्दाखेरि बाघ भएको ठाउँमा किन त्यसमा मेरो बुढले पनि चाहिँ के भन्दाखेरि चाहिँ लाइक प्रभाले पनि के भन्यो भन्दाखेरि चाहिँ यो किन्नु पऱ्यो भने क्या पहिले त झडा पऱ्यो कहाँ किन्ने यो कहाँ भाग सागलाई केही छैन कहाँबाट यार चाहिँ नभए पैसा कहाँ खर्च गर्ने भनेर भन्यो त लास्टमा आएर ल होइन अब सो वी डिसाइडेड टु रेस्क्यु द्याट प्रपर्टी अब वाट वुड हेभ ह्यापन है दिस इज भेरी इन्ट्रेस्टिङ स्टोरी के what would have happened is if we had not, if my wife, होइन र के भन्दाखेरि चाहिँ मनोज होइन यो पनि बिचरा मेरो वाइफले आफ्नो सेभिङ्सबाट गरे हो क्या होइन बट आई जस्ट वान्ट टु मेक स्योर कि तिम्रो चाहिँ के भन्दाखेरि चाहिँ के भन्दाखेरि हर इन्भेस्टमेन्ट वाज सिक्योर्ड विल सी डिडन्ट इभन नीड टु आस्क मी इट्स हर लाइफ हामीले यो प्रपर्टी चाहिँ एक लेभलको सेभ नगरिदिएको भइदियो भए देयर वाज दिस इन्डियन बिलिनियर हु वाज गोना बाई इट एन्ड turn it into a casino. खाता कोरिडोरलाई कसिनो इट्स अ प्राइभेटली ओन ल्यान्ड तर वी रेस्क्युड इट होइन त्यहाँ के गर्ने भयो भन्दाखेरि हाम्रो मनोज अब इन्टरप्राइजिङ छ नेपालको कन्जर्भेसनमा उसको ठुलो कन्ट्रिब्युसन पनि छ अक्सफोर्डको ग्रेजुएट उसले एउटा राम्रो आइडिया ल्यायो के भन्दा हामी यहाँ भिनाजु यहाँ ग्ल्याम्पिङ गरौँ भने गर इट्स तिम्रो बिजनेस हो तिम्रो प्रभाको बिजनेस हो भन्दाखेरि गेस वाट होइन उनीहरूले 1.5 वर्ष 2 वर्ष भयो फास्ट फरवर्ड दिस वाज अन टाइम्स greatest destination to travel in 2024. 100 greatest destination in the world. Now look at the mindset. के पनि छैन त्यहाँ एक लेभलको लग्जरी ग्ल्याम्पिङ छ इट्स अन वाट्स कल दि लिभ नो ट्रेस देयर इज अ रिजन वाइ एम सेयरिङ दिस राइट लिभ नो ट्रेसको फिलोसफी छ त्यो भनेको त्यहाँ कुनै पनि एउटा फिजिकल इन्फ्रास्ट्रक्चर हुँदैन गेस्ट आउँदाखेरि एक लेभलको सिक्योर्ड पेरिमिटर सेट हुन्छ त्यहाँ आएर चाहिँ तिम्रो चाहिँ गेस्टहरू बस्छ होइन गेस्ट जान्छ एभ्रिथिङ इज ब्याक टु नर्मल वेयर एनिमल क्यान रोम अराउन्ड आउट अफ नो वेयर हाम्रो त सक पऱ्यो मैले त आई स्वेयर टु गड मैले चाहिँ के भन्दाखेरि चाहिँ भिनाजु हामी त के भन्दाखेरि टाइममा आयो नि भन्छ कसले चाहिँ यो नाइजेरियनले चाहिँ गफ दियो भने यसो हेर्छौँ होइन रहेछ के टाइममा आयो नेपाल सेलिब्रेटेड राइट फर द फर्स्ट टाइम इन द हिस्ट्री अफ दिस कन्ट्री अ प्रपर्टी अ टुरिज्म प्रपर्टी वाज इन तिम्रो चाहिँ के भन्दा टाइम म्यागजिनको ग्रेटेस्ट प्लेस मोर देन एनिथिङ एल्स पिपल अफ बर्दिया सेलिब्रेटेड दिस लाइक एनिथिङ एल्स अब त्यो मनसुनको बेला थियो पानी एकदम हाई भएपछि जग्गा बिकम्स भेरी इनएक्सेसिबल बर्दिया चाहिँ पुरा चाहिँ वरिपरिबाट मान्छे घुइँचो लागेर यो प्रपर्टी हेर्न आएर गेस वाट दिस नथिङ राइट सो द्याट्स हाउ टुरिज्म हेभ चेन्ज नाउ आज यो प्रपर्टीमा बिबिसी कोलाबरेट गरिरहेछ आज यो प्रपर्टीमा तिम्रो चाहिँ होइन ठुल्ठुलो आई क्यान नट नेम नेम्स ठुल्ठुलो क्यामेरा कम्पनीजहरूले गरिरहेछ इनफ्याक्ट तिम्रो चाहिँ बिबिसीमा त हाम्रो वाट्स नेम डेभिड एटनबर्गले अस्ति एउटा टाइगर्सको चाहिँ एउटा एपिसोड गरेको थियो द्याट्स गन भाइरल होइन सबै त्यही छ क्या सो वाट डु यु निड टु अन्डरस्ट्यान्ड वाट वर्क बिफोर विल नट वर्क त्यो ठ्याक्क ट्रान्जेक्सनमा मोर देन एनिथिङ एल्स अहिले त लिटरली अस्ति त हामीले त लिटरली वी ह्याड टु लिमिट नम्बर अफ पिपल गोइङ दे फेरि इट्स त्यो के भन्दाखेरि चाहिँ तिम्रो चाहिँ अलिकति चाहिँ फुटप्रिन्ट हाई गर्न मिल्दैन सो वीआर ह्याभिङ द्याट प्रब्लम इन नेपालमा के हो इट्स अ गुड प्रब्लम सल्भ राइट सो यो मैले भन्न खोजेको मेन कारण के हो भन्दाखेरि द न्यारेटिभ अफ लुकिङ एट दि पुरानो प्रब्लमलाई र सल्युसन गर्ने ह्याज चेन्ज तर प्लिज गो अब्रड लुक एट दि अपर्च्युनिटी सबैजना व्यापारी हुन्छु भनेर पर्याप्त छैन क्या कसैलाई पनि बाहिर बसेर मैले यहाँ गर्छु भनेको छैन आई मिन लाइक लेट्स एक्सेप्ट द रियालिटी अस्ति एउटा अर्को डेटा हेरेँ नेपालले बेस्ट केस सिनेरियोमा अर्को 20 वर्षमा पनि चाहिँ पर क्यापिटल इन्कम 14,000 भयो भने पनि $14,000 पर इयरले पनि तिम्रो काठमाडौँमा बस्न सकिँदैन द्याट्स अल्सो द रियालिटी सो पिपल हेभ बिकम बोर्डलेस क्या त्यो एक लेभलको त्यो नेपाल न्यारेटिभ नेसनल न्यारेटिभमा टाइअप हुनुपर्छ जस्तो मलाई लाग्दैन होइन तर देयर इज एन अपर्च्युनिटी हियर
तर त्यो अपर्च्युनिटी गर्नको लागि इट्स नट अल्सो इट्स डिफिकल्ट गो अब्रड फिगर आउट होइन तर मोर एन्ड मोर अनि अर्को इन्ट्रेस्टिङ डेटा अर्को फेरि आइआइडिएसले के निकालेको छ भन्दाखेरि अमेरिकामा बस्ने डायस्पोराहरूको डेटा निकालेको थियो क्या 34% अफ द डायस्पोरा एक्चुअली इज इन्भल्भ इन टेक आइम नट एन एक्सपर्ट अन टुरिज्म आइम नट एन एक्सपर्ट अन हाइड्रो बट आई एम एन एक्सपर्ट इन टेक त्यसको चाहिँ बिगिनिङ छ सो अनि जस्तै फर इक्जाम्पल अहिले धेरै जस्तै नासाइटी जस्ता अर्गनाइजेसनहरू छन् अनि अर्को चाहिँ एमस्याम जस्तो अर्गनाइजेसन छन् जसले चाहिँ एक लेभलको अमेरिकन वर्षीय बिजनेसहरूलाई यहाँ दिन्छ त्यो गर्दाखेरि एक लेभलको मोबिलिटीको पनि प्रब्लम पनि सहिलो भएको छ होइन प्रडक्ट स्टुडियो चाहिँ छ सो इफ युर अन्टरप्रेनर एन्ड यु ट्राइङ टु क्रिएट अ ग्लोबल प्रडक्ट युआर प्रब्लम बेटर अफ लुकिङ हियर एन्ड फाइनली एउटा समथिङ सरप्राइजिङ द्याट युल बी हियर टु युल बी रियली सरप्राइज वी जस्ट गट इन्टु अ लिटरली फर्मल अग्रिमेन्ट विथ एमआइटी इन द युएस के भयो भन्दाखेरि लास्ट समर अमेरिकाबाट भट्टाभट बच्चाहरू जुनमा इन्टर्नसिप गर्न आए होइन म त अब सक्ड अनि हामीले चाहिँ ओभरवेल्मिङ आयो देन वी लिमिटेड जस्ट टु बेसिकली 5 जना मात्र गऱ्यो कि 5 जना गर्दाखेरि कोलम्बिया कोर्नेल तिम्रो चाहिँ एमआइटी र अनि अर्को चाहिँ फ्र्याङ्कलिन एन्ड मार्सलबाट आएको थियो अनि त्यो जुन चाहिँ बच्चा एउटा यहाँ आएको थियो प्रिटी यङ गाई त्यहाँ गएर त लिटरली क्या त्यो इट्स नट ओन्ली टु डु विथ एकाडेमिया र वर्क एज अ पर्सनै चेन्ज भएछ कि नाउ आई हेभ अमेरिकामा के भन्दाखेरिको अमेरिकामा त्यो पछि के छ भन्दाखेरि कलेज गएको बाउ आमाहरू पुरा रिक्वेस्टिङ अस टु इन्क्रिज दिस अनि सबैभन्दा खतरा मलाई के लाग्यो भन्दाखेरि एउटा कोर्नेलको एउटा भाइ थियो एक्सट्रिमली ब्राइट बोर्न इन अमेरिका वेन्ट टु फिलिप एक्जिबिटर कि के भन्छ त्यो नाम पनि मैले बिर्सेँ इट्स सपोजली वान अफ द टप युनिभर्सिटिज इन द युएस टप स्कुल इन द हाई स्कुल इन द युएस एकदम कम्पिटेटिभ अनि आई थिङ्क ऊ सेकेन्ड इयर सकाएर यहाँ आएको थियो अनि एकदम रिजर्भ थियो क्या त्यो भाइ यहाँ आएको 2-2.5 महिना त मान्छे त पुरै एक्सर्साइज गरेर छाती पनि ठुलो भएको छ होइन अनि उसको एकदमै चाहिँ क्वाइट थियो साथी पनि बनाएको छ मोर देन एनिथिङ एल्स यु नो वाट वेन्ट ब्याक अनि यहाँ बस्दाखेरि हामीले उसलाई के गर्नु दियो भन्दाखेरि जस्तो पिओसी गर्दाखेरि सो वी लेट हिम प्ले विथ द एआई टु बिल्ड एफएक्सको प्रिडिक्सन के भोलि के हुनसक्छ त त्यो प्रिडिक्सन गर्ने एप्लिकेसन पनि बनाएर गयो अनि उता गएर चाहिँ अस्ति म न्युयोर्कमा थियो सो न्युयोर्कमा जाँदाखेरि मैले फिडब्याक के पाएँ भन्दाखेरि गेस वाट यु वान्ट्स टु डु आफ्टर यु ग्रेजुएट फ्रम कर्नेल यु वान्ट टु कम ब्याक यस सो अल वाट आइम सेयिङ इज द रियालिटी राइट जति पनि अहिलेको न्यारेटिभहरू छ त्यो फ्युचरमा छ नो इट्स अल प्रेजेन्ट सो द फ्युचर हेज अलरेडी बिगन नेपालबाट एउटा चाहिँ हुनसक्ने एउटा पोटेन्सियल युनिकर्न हुने कम्पनीको एउटा सुरुवात भएको छ बाहिरको चाहिँ कोर्नेल जस्तोको चाहिँ बच्चाहरू चाहिँ यहाँ नेपालमा आएर चाहिँ इन्टर्नसिप गरेर लोकली प्रडक्ट गर्ने भएको छ होइन प्राइभेट इक्विटी फर्म्स इन बोथ एन्ड्सहरू सेटअप भएको छ मार्केटको एक्सेस भएको छ ट्यालेन्ट छ त्यो सबैलाई चाहिँ कसले कसरी युटिलाइज गर्छ इट्स अप टु देम इज इट फर एभ्रीबडी नो तर to answer your question again, please go see the world. I have also seen the world, and I'm 53 years old. संसारको कुन कुरामा कुनामा म गएको छैन होला के दुःख पाएको छैन होला हैन but I chose to make Nepal my home. हैन this is the life I want. This is the life, but do I want you to have the same life as me? No. right? तर अर्को एउटा कुरा के छ भन्दाखेरि इज आई रियली होप जसरी चाहिँ एक लेभलको बोर्डरलेसको चाहिँ यो पेमेन्ट र ब्याङ्किङमा नेपालले एक लेभलको फ्रेमवर्कहरू बनाएर छ आई रियली होप यो क्लाइमेटमा पनि गरोस् कि वी निड $45 billion राइट हाम्रो एक लेभलको एकदम युनिक भ्याल्यु प्रपोजिसन छ यो क्लाइमेटमा इफ यु लुक एट तिम्रो चाहिँ के भन्दाखेरि अस्ति एउटा ब्याङ्कको सिइओसँग बसेको थिएँ अनि आई वाज भेरी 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 म नामै लिन्छु सिद्धार्थ ब्याङ्क अनि फर्स्ट अफ अल त आई called him as soon as I heard that it was a title sponsor in IPL. NPL. NPL. Right? मलाई खुसी लाग्यो. I said, thank you so much because he really did provide me a lot of support in my own journey. I said, thank you for investing in the future. किनभने जुनोमा पनि कसैले नपाउँदाखेरि like he was always there. You'll do it. Whatever support you need, we'll give it to you. And he did the same thing with the NPL. होइन अनि उहाँले भन्थ्यो हाम्रो चाहिँ कस्टमर सेगमेन्ट एकदम इन्ट्रेस्टिङ छ कि बाल्जी गऱ्यो सेट कसरी के छ तपाईँको भन्दाखेरि इज लट अफ देम आर युथ सी नाउ वी आर इन अ कन्भर्सेसन होइन सो माई ब्रदर इन ल एन्ड माई वाइफ एक्चुली आर इन द कन्भर्सेसन विथ हिम भन्दा होइन विथ द ब्याङ्क अब पहिला क्लाइमेट भनेको के हुन्थ्यो भन्दा सिएसआर भन्थ्यो नाउ गेस वाट he and his marketing team were very it's no longer a CSR opportunity for it. It's a customer retention strategy चाहियो his customers, you are more careful about what you're gonna consume. Not the retention, acquisition नहीं बोलना पाया नहीं. Acquisition, retention दुईटैमा. अब imagine भोलि हुन्छ हुँदैन मलाई थाहा छैन. Imagine भोलि तिम्रो चाहिँ ब्याङ्कको मोबाइल एपमा it tracks, it gives you all the numbers in terms of like भनौँ न ल आज मैले यो गरेँ
यसको चाहिँ त्यसमा एक लेभलको फुटप्रिन्ट यति बज्यो यति भन्यो यसलाई अफसेट गर्न पाएँ भने सो गेस वाट नाउ डु वान्ट मी टु इभन गिभ यु अनदर सरप्राइज सो स्ट्यागर्ड इक्विटी इन द युएस इज नाउ लुकिङ सो दे हेभ अ भेरी भेरी चाहिँ एक लेभलको चाहिँ कम्पिटेन्ट स्किल्स इन तिम्रो चाहिँ के भन्दाखेरि यो कार्बन ट्रेडलाई नाउ इट अल्सो कम्स डाउन टु वाट आई डु do I really want to set up this banking infrastructure to just move money? So what do I want to do in summation? I want to enable the economies of the future. One, borderless economy. Two, climate. किनभने त्यो सबैलाई गर्न त ब्याङ्किङ इन्फ्रास्ट्रक्चर चाहियो राइट And the bridge can be used in so many ways. सो मलाई के लाग्छ भन्दा द्याट्स द फ्युचर सो तर अनि अर्को वाट आई विल टेल यु इज lot of hard work has already been done. The ecosystem छ क्या you will तिमीले भन न doesn't matter me or all the entrepreneur that you've interviewed सबैले के भन्छ तिमीलाई होइन you want to do something here reach out to me भन्छ कि भन्दा ए होइन मलाई रिच आउट कसैले नगर म चाहिँ एक्सक्लुसिभ छु भनेर कसैले भन्छ भन्दैन हजुर मेरो तर्फमा त मैले सजिलो गरेर चाहिँ रिच आउट टु यु होइन लेट मी नो हाउ आई क्यान हेल्प पर्फेक्ट सो आई थिङ्क वी आर अलमोस्ट हामी एनएनतिर आइसकेको छौँ होइन हुन त बाल दाइसँग अर्को नेक्स्ट 2 आवर्समा जान सक्छ म फेरि अर्को 4 घन्टा बोलिदिन्छु नो प्रब्लम तर जाँदा जाँदै आई थिङ्क यु हेभ बिन टकिङ अ लट अबाउट गिग इकोनोमी आई थिङ्क त्यो साइडको चाहिँ हजुरले टन्ने म अस्ति कोसँग भेटेको थिएँ भन्नु न मनेश दाइसँग मनेश तिमिल सेना ओ ओके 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 अनि सो यु हेभ अलवेज बिन अ भोइस अफ दिस यस फ्रिलान्सर्स के होइन एकदम अनि उहाँहरूलाई यो कम्युनिटीलाई इफ यु हेभ टु से एनिथिङ ओके सो डेफिनेटली मलाई के लाग्छ भन्दाखेरि वान थिङ आइएम रियली एक्साइटेड अबाउट इज जति पनि यो फ्रिलान्सर्स कम्युनिटी उनीहरूलाई अमेरिकन एम्बेसीले भिजा दिएन बाल्दै भनेर फोन आउँछ होइन अब बाहिरतिर केही पेमेन्ट गरिदिनु पऱ्यो बाल्दै भनेर फोन आउँछ होइन आई थिङ्क वाट आई वान्ट डु होइन मैले भने नि सो मेरो इन्ट्रेस्ट इज टु हेल्प द्याट दिस इन्फ्रास्ट्रक्चर विल इम्पावर दि फ्युचर अफ हाम्रो देशको एउटा इकोनोमी होइन अनि कस्तो लाग्छ भन्दाखेरि इज इन्फ्रास्ट्रक्चर इज नो लङ्गर दि एसेट के जति पनि इन्फ्रास्ट्रक्चर चाहिँ के थियो भन्दाखेरि एन्ड इट्स अल्सो नो लङ्गर एक्सक्लुसिभ के इट्स अल बिन कमोडिटाइज्ड गेस वाट ह्युमन्स आर द बिगेस्ट एसेट इन द बेसिकली के भन्दाखेरि होइन इन बेसिकली मुभिङ अन टु द नेक्स्ट तिम्रो चाहिँ के भन्दाखेरि यो भर्जन अफ ग्लोबलाइजेसन त्यसमा पनि के भन्दाखेरि जति पनि इन्डिभिजुअल यो फ्रिलान्सर्सहरू गरेका छन् आइम रियली एक्साइटेड टु सल्भ दिस प्रब्लम होइन द फ्युचर आई वुड लाइक टु सी इज समबडी गोज इन्टु ब्याङ्क इन नेपाल एन्ड ओपन्स अप के भन्दाखेरि त्यहीँ ब्याङ्कबाट नै तिम्रो चाहिँ डेलावेयरमा एलएलसी गरेर या युरोपमा कहीँ गरेर उनीहरूले अमेरिकन ब्याङ्क गर्न पाओस् त्यो चाहिँ इज द फ्युचर आई वान्ट टु सी एन्ड होपफुली विल गेट द्याट भेरी सुन अब तर एउटा इमिडिएट अपर्च्युनिटी म के भन्छु भन्दाखेरि जब मैले यो जुनो एउटा आर्किटेक्ट गर्दाखेरि मेरो फिलोसफी के थियो र म त्यो फिलोसफीसँग अहिले मैले गरिरहेको छु आई क्यान डिजाइन वाट मनोज घिमिरे क्यान डु गेस वाट हाउ लङ हिज बिन डिजाइनिङ दिस लेजर इट्स नट 8 months इट्स 8 years होइन एन्ड हिज अलरेडी पार्ट अफ द इको सिस्टम सो म के गर्छु भन्दाखेरि जसरी चाहिँ मनोज मसँग इन्टिग्रेट गरिरहेछ प्लस एट द सेम टाइम देयर आर अरू यो के भन्दाखेरि फिनटेक कम्पनीजहरू पनि मसँग चाहिँ एक लेभलको इन्टिग्रेसन आएको छ सो दिस इज माई ओपन होइन कल टु एनीबडी एन्ड एभ्रीबडी स्पेसली अ डिजिटल फ्रिलान्सर्स होइन एन्ड फिनटेक लेट्स इक्जाम्पल यु नो मनिष तिमिल सेना आई वान्ट हिम if he's okay and if he's listening, I want him to design the experience of how he solves, how he sees उसको पेमेन्ट तिमी उसँग बस्छ उसले सधैँ के भन्छ दाइ मलाई पेमेन्ट यो तनाव छ त्यो तनाव छ एक्सचेन्ज रेटमा यति घट्नु पऱ्यो चाँडो पैसा आएन त्यो भन्छ सो दिस इज माई ओपन कल राइट कोही फ्रिलान्सर्सहरू छ जोसँग एक लेभलको यो जुन चाहिँ हाम्रै एउटा मोड्युलहरू छ बनाउनु पर्नको लागि एन्ड दे वान्ट बी पार्ट अफ द जर्नी कन्ट्याक्ट गर्नु किन भन्दाखेरि चाहिँ आई थिङ्क अब मलाई के गर्न मन लाग्छ भन्दाखेरि यो मैले कम्युनिटीलाई बनाएको अमेरिकामा एक लेभलको मेरै कस्टमरले अहिले मैले भने जस्तै हाम्रै कस्टमरले यसको एक्सपिरियन्स गरिरहेछ यता पनि त हाम्रै कस्टमरले यो एक्सपिरियन्स यो बिल्ड गर्नको लागि चाहिँ अपर्च्युनिटी यु डोन्ट ह्याभ टु नो एभ्रिथिङ इफ यु आर very, very excited. And the reason I want this through you is you have really done a good job of bringing people together. And I'm there. You know that. You connect me at any time. I'm always answering. Doesn't matter in any part of the world, right? So, if you have a freelancer, you love fintech, you want to design product, join the network.
त्यसमा पनि अब अहिले के भयो सजिलो भएको छ भन्दाखेरि थ्याङ्क्स टु चाहिँ हाम्रो चाहिँ ओली बा नाउ आई थिङ्क सो द लिडरसिप द्याट हिज टेकन इभन इन टर्म्स अफ क्रस बोर्डर तिम्रो चाहिँ पेमेन्ट मात्र होइन क्रस बोर्डर एक लेभलको मार्केट प्लेसमा तिमीले चाहिँ इक्विटी पनि ओन गर्न पाउँछौ Nobody becomes rich by just on salary. They become rich by owning equity. Now, if you're interested in owning equity, if you're interested in Timro designing a product as a freelancer or as non-freelancer, contact Anup. Let me know. See if we can build something. Let me create a story. Yeah, I think मलाई के लाग्छ भन्दाखेरि is I think a really interesting story is in making. होइन अब मलाई पनि जति पनि 20-25 वर्षको एक लेभलको यो टेकको जर्नीले गर्दाखेरि पनि सजिलो पनि भएको छ and all of these times I've been doing one thing. One is cross-border payment, Orko is making the connection. So this connection is available to anybody. But again, thank you, Bob, for having me here. It's been fun. Anytime, Dai. Lovely talking to you. All right. And I think good to be a part of your change in a process. जुन अहिले चेन्ज भइरहेको छ होइन अनि या थ्याङ्क यू सो मच हाम्रो एउटा सानो गिफ्ट छ हजुरलाई ओहो हाम्रो एउटा पार्टनर हुनुहुन्छ हिमालय फ्लोरिकल्चर भन्ने अमेजिङ अन्टरप्रेनर होइन यङ अन्टरप्रेनर अनि उहाँले चाहिँ सातो बाटोमा एउटा 12 रोपनीको जग्गा लिज लिएर हि हेज प्लान्टेड रोज अनि एन्ड टु एन्ड सप्लाई चेन म्यानेजमेन्ट गर्दै हुनुहुन्छ भनेको आफैले प्लान्ट गर्ने अनि डेलिभरीसम्म गरिदिने अनि उहाँको चाहिँ यति धेरै डायस्पोराबाट ऊ आउँछ अरे ए हो सो ask him to no यसो गर न just do this right what did we do हैन नेपालमा केकलाई केक बनाउँदा हामी नै हो नि बाहिरको please have him contact us 100% so किन भन्दाखेरि we have a pretty decent customer base हैन so this is it अब पहिला चाहिँ के थियो भन्दाखेरि हामी आफैले डेलिभर गर्थ्यौँ I don't want to do that anymore सो अहिले चाहिँ उहाँले सो कस्तो कल्चर भएको छ भन्दाखेरि चाहिँ विदेश गएको नेपालीहरू चाहिँ दे वान गिफ्ट फ्लावर अनि केक टु देयर लभड वन्स एन्ड दे आर डुइङ इट थ्रु हिज प्लेटफर्म हिमालय ब्युटिफुल अनि उहाँले चाहिँ एउटा के पनि दिनुभएको छ भन्दाखेरि चाहिँ Doers 10 भनेर एउटा कुपन कोड दिनुभएको छ Doers 10 सो एनीबडी हु इज वान गिफ्ट flowers and plants to their loved ones, they can use Doers 10 and they can get 10% discount on their order. All right. So this is right. Have him contact me. Doers 10 ma चाहिँ एक लेभलको मनी ट्रान्सफरमा who knows maybe 10 bips ma discount दिन्छु सक्यो न for sure that. So thank you so much. Ani for everybody who is watching this, thank you so much for यहाँसम्म हेर्नुभयो भने you definitely have this patience. अनि हुन त podcastमा it's two of us talking, but then it's take a lot of resources, lot of people, lot of amazing people behind the camera, behind the computer screen to make this happen. So thanks to our amazing team. मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ the content has a power to change people mindset and make people take some action हैन अनि that is a philosophy we have been believing for last 6 years and continuously coming up with such content. So यो यति राइट मान्छेलाई यो आजको कन्भर्सेसन राइट मान्छेलाई सेयर गरेर यति उहाँको माइन्डसेट चेन्ज हुन्छ भने चाहिँ प्लिज सेयर दिस एपिसोड टु द्याट one person in your network. Natra share, like, comment, and subscribe because we need that support. And I also like to thank our production company, VFinders, for making this happen. VFinders is one of the largest podcast producer, one of the largest B2B content producer in the country. So if you are willing to activate your social handles with content strategy, you want to work on your sales with content, we are the one. We can definitely help. So tala link cha, reach out to us. We will definitely would love to sit with you and see where we can take this. We'll be back again with another amazing conversation, another amazing podcast. Till then, you guys take care. Bye-bye.